तपाईँ लेख्नुहोस्। ल, अब हाम्रो कार्यक्रम रेकर्डिङमा गयो, अब बिस्तारै बिस्तारै यो प्रत्यक्ष प्रसारण पनि जान्छ है हाम्रो केही मिडियाबाट। धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। एकचोटि यो सबैलाई, अन्यथा नभए म सबैलाई एकपटक म्युट गरिदिएँ ल। मैले गरिदिन्छु म्युट अल। ल हुन्छ, तपाईँले एकचोटि लु ल तपाईँले अनम्युट गरेर बोल्नुहोस्। ल हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। म बिमार परेर बिस्तारामा ढलिरहेको बेला मलाई सिटामोल खुवाउने मात्र होइन, हिमाल उच्च तापमानको ज्वरोबाट ग्रसित भएर पसिना चुहाइरहेको बेला चिसो रुमालले पुछिदिएर शीतल पृथ्वी पार्ने मलाई एउटी छोरी चाहिएको छ। कार्बन उत्सर्जनलाई रोक्न अब ढिला गरे 1.5 डिग्री तापमान बढ्न जाँदा जलवायु परिवर्तन हुन गई मानव सभ्यता नै धरातमा पर्छ भनेर विश्व नेताहरूलाई चुनौती दिन सक्ने ग्रेटा थुनबर्ग जस्तो मलाई एउटी छोरी चाहिएको छ। ग्रेटा थुनबर्ग जस्तै मलाई एउटा छोरी चाहिएको छ। अभिवादन, साहित्यिक नमस्कार। यो मैले हाम्रो वातावरणविद साहित्यकार विजय तानज्यूको यो कविताबाट मैले आजको दिन सुरुवात गरेँ। र सर्वप्रथम त विश्व वातावरण दिवसको अवसरमा आयोजित यो वातावरण साहित्य गोष्ठीको यो सन् 2021 को संस्करण चाहिँ इकोमुक्त वाचन कार्यक्रम रहेको हुनाले आज हामी यो दोस्रो दिनमा प्रवेश गरेका छौँ। तसर्थ म तमाम साहित्यकर्मीहरू, दिग्गज व्यक्तित्वजीहरू, चिन्तक, समालोचक, समीक्षक, लेखकजीहरू, स्रष्टा, द्रष्टाहरू सबैलाई म एकमुष्ट रूपमा विश्व नेपाली साहित्य महासङ्घ साउथ युके र म सचिव अमित थेपेको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार दिन होला, हरि अभिवादन। र सदा चाहिँ हिजो अलिकति थकित अवस्थामा चाहिँ उहाँ आवासमा हुनुहुन्थ्यो, आज पनि हामीले सभापतिको आसन ग्रहणका निम्ति हाम्रो यो राष्ट्रिय फुल लाली गुराँसलाई चाहिँ आजको यो दोस्रो दिनको पनि सभापतिको लागि चाहिँ आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले आसन ग्रहण गरिसक्नु भएको छ र मलाई लाग्छ उहाँ एकदमै स्वस्थ पनि हुनुहुन्छ। हाम्रो देश चाहिँ बिरामी नै छ, माथि मातृभूमि, तर अहिले लाली गुराँस चाहिँ अहिलेसम्म ओइलाउनु भएको छैन, मुर्छाउनु भएको छैन। र म यो समग्र सत्रको कार्यक्रमको पनि संयोजन एवं हाम्रो सभापतिलाई चाहिँ सहजीकरणको निम्ति सह अध्यक्षता ग्रहण गरिदिनु म संस्थाको अध्यक्ष विजय तानज्यू पनि म गर्न चाहन्छु। उहाँले चाहिँ कार्यक्रम अवधिभर हाम्रो सभापतिलाई चाहिँ समन्वय गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ। यसै गरी म विलम्ब नगरी यस कार्यक्रमका आजका प्रमुख आकर्षण, रौनक एवं सालिन्दा हाम्रो प्राय कार्यक्रममा चाहिँ उहाँ सहभागी भइराख्नु भएको छ र यो दोस्रो दिनको प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म वरिष्ठ समालोचक, साहित्यकार, समाजसेवी, चिन्तक एवं प्राध्यापक डाक्टर गोविन्द राज भट्टराईज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको हाम्रो कार्यक्रम पनि आज सिर्जना सत्रकै अवसरमा हामीले केही मुक्तकहरू सुन्ने भएको हुनाले यो समग्र हामीले मुक्तक चाहिँ प्रतिस्पर्धात्मक एउटा यो कार्यक्रम पनि हो। यी कार्यक्रमहरू उप केही टिप्पणी पनि हुनेछन्। तसर्थ यो आज प्रस्तुत हुने रचनाहरूको टिप्पणी कर्ता एवं आज एउटा लोकप्रिय हुनेछ सम्भवतः किताब परिश्रान्त पृथ्वी पनि आज हामी विमोचन हुँदैछ, त्यो कृतिका टिप्पणीकार एवं आजका प्रमुख वक्ता असम निवासी ज्ञान बहादुर छेत्रीज्यूलाई पनि म आसन ग्रहण निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु यथास्थानमा आसन ग्रहण गर्न। यसै गरी संस्थाका प्रमुख हाम्रो विश्व केन्द्रीय समितिका केन्द्रीय अध्यक्ष सूर्य लिम्बुदेश मैले देखिरहेको छु, उहाँलाई म यथास्थानमा हार्दिक आसन ग्रहण गराउन चाहन्छु। यसरी संस्थाका केन्द्रीय सल्लाहकार एवं संस्थापक धेरै धेरै धन्यवाद केन्द्रीय अध्यक्षज्यूलाई र यसै गरी केन्द्रीय सल्लाहकार संस्थापक विश्वास दिप्तिकलाज्यूलाई पनि मैले यथास्थानमै सम्झेँ।
यसै गरी नमस्कार। देख्न देखिरहेको छैन अनेसा सर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका युके च्याप्टर अध्यक्ष लारा राई पनि हुनुहुन्छ भने यहाँलाई पनि यथास्थानमै हार्दिक स्वागत गर्न चाहे। र एवमृतले यसै गरी म समग्र अतिथिजीलाई चाहिँ अन्यथ्या नलिने शर्तमा चाहिँ म तमाम अतिथिजी सडकजीलाई चाहिँ म यथास्थानमै हार्दिक आसन गर्न चाहे। र यसपछि भने म सरस्वती कार्यक्रममा अगाडि बढाउन चाहन्छु। आजको यो हाम्रो दोस्रो दिनको पनि समग्र रूपरेखाहरू र केही अवधारणाहरू प्रस्तुत गर्दै तमाम अतिथिजीहरूलाई चाहिँ स्वागतका निम्ति 2-3 मिनटभित्र आफ्नो कुरा राख्दिन म संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका संयोजक विजय तानजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद अमितजी। स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्द्या छु, स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्द्या छु, खाग र छालाको लागि गैँडा बाघ मार्दै नमार मैले भन्द्या छु, वन जङ्गलको कट्टुस टिपेर खाऊ कि तिमी ऐसलु, तर डाली लाछिने गरी फलफुल झार्दै नजार मैले भन्द्या छु, तर डाली लाछिने गरी फलफुल झार्दै नजार मैले भन्द्या छु। हस् धन्यवाद। आजको 6ठौँ वातावरण साहित्य गोष्ठीको दोस्रो दिनको कार्यक्रममा विशेष गरेर आजको प्रमुख अतिथि एकदमै हाम्रो मेरो सराहनीय गुरु प्रोफेसर डाक्टर गोविन्दराज भट्टराई सर, त्यसपछि मेरो दाजु अनि आजको समालोचक अनि समीक्षक भनौँ समालोचक दाजु ज्ञानबहादुर छेत्री दाजुलाई चाहिँ सर्वप्रथम एकदमै हार्दिक स्वागत र धन्यवाद भन्न चाहन्छु। त्यसपछि आज यसै दोस्रो वातावरण साहित्य 6ठौँ वातावरण साहित्य गोष्ठीको दोस्रो दिनमा उपस्थित सम्पूर्ण साहित्यकार मित्रहरू र विशेष गरेर विनेशामा केन्द्रका पदाधिकारी साथीहरू अनि अन्य साहित्यिक संस्थाबाट पाल्नुभएका सम्पूर्ण साहित्यकार प्रेमी अनि विशेष गरेर इको राइटिङको अभियानमा हामीलाई साथ र सहयोग दिँदै आउनुभएका र आज नयाँ जो जो जोडिनु भएको छ उहाँहरूलाई पनि यो विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेको प्रमुख आयोजना र बेलायतमा भएका अन्य 14 साहित्यिक संस्थाहरूको सहकार्यमा आयोजित यस कार्यक्रममा हजुरलाई पुनः हार्दिक स्वागत भनेर भन्न चाहन्छु। र यो अभियानमा मैले 1-2 कुराहरू भनिरहेको छु, त्यो के हो भने भानु जयन्ती मात्रै हामीले मनाएर भएन, अब हामीले भालु जयन्ती पनि मनाउन सक्नुपर्छ, त्यस्तो अवस्था आइसक्यो। अब हामीले राजा महाराजाको बारेमा कथाहरू गीतहरू मुक्तकहरू कविताहरू लेख्यौँ, अब रिसाइक्लिङ गर्ने एउटा कवाडीको बारेमा पनि हामीले लेख्न सक्नुपर्छ, त्यस्तो सूक्ष्म रूपमा पनि त्यहाँ पस्न सक्नुपर्नेछ। र हिउँ टल्केको कुराहरू त हामीले कविता गीत गजलमा भनेका छौँ, तर त्यो अवस्था अहिले छैन। अहिलेको अवस्था चाहिँ हिउँ अब पग्लेर काला पत्थर भइरहेछ, त्यस सम्बन्धी पनि हामीले हाम्रो कलमहरू चलाउनु पर्ने अवस्था आइरहेको छ। र अर्को फेरि तपाईँ हामीले सुनेकै छौँ, फेवातालमा त्यो डुङ्गा चलाए चलाउँदै गरेको त सयर गरेको कविता कथा गजल गीतहरू हामीले लेख्दै सुन्दै आइरहेछौँ। अब चाहिँ आवश्यकता के हो भने त्यहाँ जलकुम्बीले असर पारिरहेछ यो फेवातालाई, र त्यहाँ ढुङ्गा माटो बालुवा गिट्टीहरू चाहिँ पसिरहेछ, त्यो प्रदूषित भइरहेछ, ती सम्बन्धी पनि हामीले अब कलम चलाउनु पर्ने आवश्यकता देखेर यस्तो खालको कार्यक्रम हामीले 2016 चाहिँ गर्दै आएका छौँ, र अहिले आएर चाहिँ हामीले 6ठौँ यो वातावरण साहित्य गोष्ठी भनेर हामीले यो कार्यक्रम गर्दैछौँ। र यसमा फेरि पुनः म लामो समय नलिकन यो कार्यक्रममा जो जो पाल्नु भयो त्यसको लागि चाहिँ पुनः हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको छोटो म विवरण दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ यो परिशान्त पृथ्वी जो आजका सर्जक हुनुहुन्छ डाक्टर देवेन सापकोटाजी, उहाँको यो इको पुस्तकलाई चाहिँ विमोचन गरिन्छ भट्टराई सरको हातबाट अनि ज्ञानबहादुर सरको हातबाट र स्वयं सर्जक देवेन सापकोटा हातबाट। त्यसपछि त्यस उपर चाहिँ छोटो संक्षिप्त समीक्षा राख्नु हुनेछ हाम्रो आजको विशेष वक्ता ज्ञानबहादुर दाजुले। र अनि अर्को
उसमा के भन्छ अर्को चरणमा चाहिँ हामीले पोहोर साल पुरस्कृत गरेको देवेन्द्र उपाध्याय सर हुनुहुन्छ कवि, उत्कृष्ट कवि, उहाँलाई चाहिँ हामीले के भन्छ पुरस्कार अनि सर्टिफिकेट हामीले पठाइसकेका छौँ। उहाँलाई आज आधिकारिक रूपमा चाहिँ सम्मान गर्ने अर्को कार्यक्रम छ। र त्यसै गरेर आजको विशेष कार्यक्रम भनेको इको मुक्तक चाहिँ तपाईँले वाचन गर्ने हो, तीनवटा इको मुक्तक। तर कति साथीहरूले चाहिँ इको मुक्तक लेख्न नसक्ने भएको हुनाले चाहिँ उहाँहरूलाई पनि फेरि उहाँहरूलाई कविता लेख्न चाहिँ कविता वाचन गर्न चाहिँ हामीले अवसर दिनेछौँ। त इको कविता वाचन त्यो पनि त्यो छ। र अन्त्यमा ज्ञानबहादुर दाजु आजको समीक्षक दाजुले चाहिँ आज आएका इको मुक्तक सम्बन्धी र इको सृजना सम्बन्धी चाहिँ छोटो आफ्नो संक्षिप्त टिप्पणी या समीक्षा राखिसकेपछि हामीले आधिकारिक आजको कार्यक्रम चाहिँ सम्पन्न गर्नेछौँ भन्दै पुनः तपाईँ सबैलाई यस कार्यक्रममा स्वागत भन्दै म एकैछिनको लागि बिदा हुन्छु। धन्यवाद। धन्यवाद। र उहाँले संक्षिप्त रूपरेखा राखिसक्नु भएको छ र त्यही अनुसार हाम्रो कार्यक्रम बढ्नु म पुनः यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसैबिच म एकदमै छिटो छरितो हिसाबले केही अतिथिजहरूलाई सम्झाउन चाहन्छु। विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्र समिति उपाध्यक्ष डेन्जोम जी पनि देखिरहेको थिएँ मैले, उहाँलाई पनि म यथास्थानमै म हार्दिक स्वागत गर्न चाहन्छु। र यसै आज चाहिँ हाम्रा कार्यक्रमको निम्तलाई स्वीकार गरेर चाहिँ एउटा ब्रिगेडै आउनु भएको छ असमबाट साहित्यकारको। म यथास्थानमै तमाम भारत अथवा असम गुवाहाटी छेउ कहाँ कहाँबाट आउनु भएको छ असमको रिप्रेजेन्ट गरेर आइदिनु भएको छ तमाम म साहित्यकारज्यूलाई चाहिँ यथास्थानमा एकमुष्ट रूपमा चाहिँ यहाँले गम्छा लाएर आउनु भएको छ सम्भवतः हाम्रो बजेट पनि बच्यो यहाँलाई यथास्थानमा स्वागत गराए। यसै गरी बेलायतबाट विशेष गरी साहित्य सङ्गम युके, साहित्य चौतारी युके र नेपाली साहित्य विकास परिषद युके, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज युके च्याप्टरका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, यहाँले पनि म यथास्थानमै सम्झना निम्ति आग्रह गरेँ। र यसै गरी विश्व नेपाली साहित्य महासङ्घ पश्चिम युके शाखाका यहाँ पदाधिकारीज्यूहरू पनि देखिरहेको छु मैले, उपाध्यक्ष नेतृत्वमा आएको भएको छ हाम्रो भरत लोरुङ राईज्यू लगायतको टोलीलाई पनि म यथास्थानमै हार्दिक नमन गरे। यसै गरी नेफेम जनजाति महासङ्घका पनि यहाँ मैले देखिरहेको छु होम किराज्यू, उहाँलाई पनि म यथास्थानमै हार्दिक स्वागत गर्न चाहे। र एवं रीतिले मैले छुट्याउन आउनेहरूलाई म सरसर्ती सम्झने नै छु। अब भने म आजको कार्यक्रमको एउटा मुख्य हाइलाइट अफ द इभेन्टमै भन्नुपर्छ परिश्रान्त पृथ्वीको चाहिँ आज हामी विमोचन गर्दैछौँ। तसर्थ तमतायी अवस्थामा रहिदिनु म स्रष्टा डाक्टर देवेन चारज्यू, यसै गरी आजका प्रमुख अतिथि प्रोफेसर डाक्टर गोविन्दराज भराई र सहजीकरणको निम्ति अध्यक्ष विजय हितानज्यूलाई पनि म अनुरोध गर्दै पुस्तक रेडी छ अब केही सेकेन्डभित्र यो किताब विमोचन गर्ने म जानकारी गराउन चाहन्छु। र यो बारे भरे स्रष्टा स्वयंले पनि केही दुई चार बोल्नु हुनेछ। विजय हितान सर रेडी हो आजको यो छैटौँ वातावरण साहित्य गोष्ठीमा देवेन सापकोटाजीको इको कविता सङ्ग्रह परिश्रान्त पृथ्वी उहाँको आफ्नै हातबाट र गोविन्द सरको हातबाट पनि हो तर उहाँलाई त्यो कपी नपुगेको हुनाले अनि ज्ञानबहादुर दाजुको हातबाट पनि हो त्यो कपी उहाँसँग नपुगेको हुनाले मानव तिनैजनाको हातबाट यो परिश्रान्त पृथ्वीलाई विमोचनको लागि आज उपस्थित हामी सम्पूर्ण स्रष्टा साथीहरूमा चाहिँ प्रदर्शन गरिदिनु हुन यसका स्रष्टा लेखक देवेन सापकोटाजीलाई म हार्दिक अनुरोध गरेँ। नमस्कार विद्वान सर, मलाई देख्नु भएको छ कि छैन एकचोटि सुन्नु भएको छ कि छैन मैले बोलेको त्यति मात्रै भनिदिनुहोस् न प्लिज। को बोल्नु भयो हजुर? बाट हो सर। को बोल्नु भएको? ए मादेन सर हो। हजुर सर म हङकङबाट, मलाई देख्नु भएको छैन सुन्नु भएको छैन मैले बोलेको। ल ल सुन्नेको छ हजुरले नाम चेन्ज गर्नुहोस् त द ग्यालेक्सी A80 आएछ
चन्द्र महादेन भनेर लेख्नु छ हङकङ, सुनेको छु ल, धन्यवाद। ए हस् धन्यवाद सर, धन्यवाद सर। हाम्रो सर्जक डाक्टर देवेन सापकोटाज्यू, प्रमुख अतिथि प्रोफेसर डाक्टर भट्टराईज्यूबाट चाहिँ, अर्को यो समित हस्त बालीबाट, त्यो चाहिँ वचन किताब देखाउनुहोस् भाइ यसरी। हजुर किताब पुस्तक यहाँ छ, त्यो अगाडि पछाडि कभर देखाइदिनु होला, दुई प्रति छ अगाडि। अलिकति अगाडि ल्याइदिनुहोस् त त्यो स्क्रिन सटको लागि। हजुरले किताब चाहिँ आफ्नो अगाडि राख्नुहोस् न, किन क्यामेराले त्यो ब्याकग्राउन्ड गर्दा किताब चाहिँ हजुरको फेस अगाडि राख्नु भयो भने हामी सबैले देख्छौँ सर। म छोप्छु नि, त्यसो गरौँ न, अरु अरु नबोलाउँछ। अमित जी अनम्युट गरेर, तपाईले अनम्युट गर्नु पर्छ। हुन्छ ल ल, धेरै धेरै बधाई छ हाम्रो यो कार्यक्रम तयार अनुसार परिसरान्त पृथ्वी चाहिँ आज अलिक औपचारिक रूपमा बेलायतको समय चाहिँ 12:30 चाहिँ विमोचन भइसकेको छ। म श्रोता सर्जक हुन्छ ल, धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै बधाई पनि छ। यो चाहिँ मलाई लाग्छ गत सालको एउटा परिणाम पनि हो, 2020 वातावरण साहित्य गोष्ठीको एउटा नतिजा, र यसै गरी प्रमुख अतिथिज्यूलाई पनि बधाई छ र अध्यक्षज्यूलाई पनि आभार। र यसपछि पनि म अर्को चरणमा प्रवेश गरेँ, यो विमोचित किताब उपर चाहिँ संक्षिप्त रूपमा आफ्नो समीक्षा राखिदिनु न, 10 मिनट, करिब 10 मिनटदेखि चाहिँ मैले समय उपलब्ध गराएको छु। समीक्षक ज्ञान बहादुर छेत्रीज्यूलाई एउटा राखिदिनु न, म अनुरोध गर्न चाहन्छु। अबको समय बहादुर छेत्रीज्यूलाई नमस्कार। हजुर सबैलाई सुन्दै हुनुहुन्छ? विश्व, त्यसो भए म सुरु गरौँ। विश्व नेपाली साहित्य महासङ्घ साउथ युपेका सभापति विजय हितानजी, सचिव अमित थेबेजी, यस कार्यक्रमलाई सफल तुल्याउन सहयोग गर्नुहुने बेलायतका 14 संस्थाहरूका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्बोधन गर्न चाहन्छु। युकेका अनि आज यस सभामा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने र यस पुस्तकका एकजना विमोचक पनि प्रोफेसर डाक्टर गोविन्दराज भट्टराई सर, आज विमोचन हुने जुन पुस्तक हो त्यसका सर्जक डाक्टर सापकोटाजी, यहाँ मैले अघि सम्बोधन गर्नुपर्ने चिनेका भित्रमा मैले जिबिओलाका पूर्व अध्यक्ष डेन्जम साम्पाङलाई पनि मैले देखेका थिएँ, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु र अरू अरू पनि जति पनि व्यक्तित्वहरू हुनुहुन्छ। आज यहाँ मुक्तक वाचन गर्नका लागि तयार भएर रहनुभएका जति पनि कवि साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु र पोहोरको जुन चाहिँ वातावरण साहित्य गोष्ठी थियो त्यसमा पुरस्कृत हुने हाम्रा धर्मेन्द्र उपाध्यायजी पनि हुनुहुन्छ, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु र साथै आज हामीलाई आजको यो प्रोग्रामलाई हेरिरहनु भएका सुनिरहनु भएका श्रोता दर्शक मण्डली सबै सबैमा मेरो हार्दिक नमस्कार छ। म अहिले भर्खरै विमोचन भएको जुन चाहिँ पुस्तक हो अनि त्यस पुस्तकका लेखकका बारेमा परिचयात्मक वक्तव्य राख्न अघि सरेको छु। यहाँ हुनुहुन्छ डाक्टर देवेन सापकोटाज्यू, उहाँलाई अलिकति अनुहार देखाइयोस् हजुर। देवेन सापकोटाज्यू, देवेन सापकोटाज्यू अघि एकछिन अगाडि देखिनु नै भएको थियो र उहाँ डाक्टर देवेन सापकोटा
असम कृषि विश्वविद्यालय अन्तर्गत खानापाडा भेटेनेरी कलेजका पोल्ट्री विज्ञान विभागका अहिले विभाग प्रमुख हुनुहुन्छ। देवेन सापकोटाज्यूको जन्म असमको सोनितपुर जिल्लामा पर्ने पुराण प्रसिद्ध सिङ्री भन्ने ठाउँमा 1960 सनको पहिलो दिन 1 जनवरीका दिन उहाँको जन्म भएको थियो। उहाँका पिताजीको नाम हो गङ्गाराम सापकोटा, आमाको नाम जानुका देवी। उहाँको अध्ययन, उहाँले हामी प्रवेशिका भन्छौँ यता आसामतिर, त्यो टेनको परीक्षा हो, त्यो सिङ्री हायर सेकेन्डरीमा उहाँले 1976 पास गर्नुभएको हो। त्यसपछि 10+2 विज्ञानमा दरङ कलेजबाट उहाँले 1978 पास गर्नुभयो। त्यसपछि 1984 बिबिएससी ब्याचलर अफ भेटेनेरी साइन्स एन्ड एनिमल हस्बेन्ड्री उहाँले भेटेनेरी कलेज अफ खानापाडाबाट पास गर्नुभयो। त्यस उपरान्त उहाँले फेरि एमबिएससी आन्ध्र प्रदेश एग्रिकल्चरल युनिभर्सिटीबाट हैदराबादबाट उहाँले त्यो पास गर्नुभयो 1986। त्यसपछि उहाँले 1996 इन्डियन भेटेनेरी रिसर्च इन्स्टिट्युटबाट पिएचडी गर्नुभयो। त्यहाँ पछि पनि उहाँले नर्थ क्यारोलिना युएसएबाट पोस्ट डक्टरल डिग्री लिइसक्नु भएको छ उहाँले, र मैले भने अहिले उहाँ खानापाडामा कलेज एउटामा उहाँ अध्यापन पोल्ट्री साइन्सको विभाग प्रमुख हुनुहुन्छ। र देवेन सापकोटाजी सानैदेखि मेधावी छात्र, उहाँ सानैदेखि नै अब उहाँले असमिया माध्यममा आफ्नो शिक्षा हासिल गर्नुभएको भयो। असमिया माध्यममा शिक्षा हासिल गरे पनि नेपाली आफ्नो जुन चाहिँ मातृभाषा हो, त्यो मातृभाषाप्रति उहाँको लगन धेरै रुचि, उहाँले धेरै माया गर्नुभयो पहिले सुरुवातदेखि नै, र उहाँले कथा कविता निबन्ध नेपालीमा सन् 1980 लेख्न थाल्नु भएको, र उहाँले नेपालीमा मात्रै लेख्नु भएन, उहाँले असमिया र अङ्ग्रेजी तथा हिन्दीमा पनि धेरै त लेख्नु भएन, त्यो समयमा भ्याउनु भएन, साइन्सको स्टुडेन्ट हुनुहुन्थ्यो, फटक फुटुक उहाँका लेखहरू प्रकाशित भइसकेका हुन् त्यतिखेर। र भर्खरै सन् 1919 भन्दा पनि 19 शेषतिर जतिखेर यो लकडाउन सुरु भयो, कोरोनाको कहर आयो, त्यस समयदेखिबाट भने देवेन सापकोटा पुरै समर्पित भएर साहित्य सिर्जनमा उहाँ लाग्नु भएको छ। वा उहाँले यो 3 वर्षभित्रमा 2019-20 अनि यो अहिले 21-19 उहाँले उहाँको नियात्रा सङ्कलन निकाल्नुभयो। दुबई हुँदै उहाँको नियात्रा यता हुँदा उता हुँदा यताको सम्झना, त्यो युएसए बस्दाको उहाँको नियात्रा सङ्कलन हो। त्यसपछि 20 निकाल्नुभयो कथा सङ्कलन मनोराग भन्ने, र साथै अहिले जुन चाहिँ किताब विमोचन हाम्रो भट्टराय सरको बाहुलीबाट हुन गयो, त्यो किताब कविता सङ्कलन हो, त्यसमा 41 कविता परेका छन्। र यो किताब उहाँले 21 निकाल्नुभयो, लगातार 19-20-21 एउटा कृति निकालेर उहाँले लगातार एक खालको त्यो ह्याट्रिक नै गरेको भन्न सकिन्छ, हामीहरूले त्यो भन्न सक्छौँ। र उहाँले अहिले चाहिँ मलाई लाग्छ सही ट्रेक उहाँले समात्नु भएको छ। अहिलेको जुन चाहिँ परिश्रान्त पृथ्वी, जुन चाहिँ किताब अहिले भर्खरै विमोचन भयो गोविन्दराज भट्टराई सरको हातबाट, अब फर्मेली भनौँ, अब उहाँको हातमा किताब नपरे पनि हामीहरूले उहाँको हातबाट विमोचन भयो भन्ने हामीले मान्यौँ। र त्यो किताब चाहिँ उहाँको पुरै पर्यावरणसँग रिलेटेड कुरा छ, पर्यावरणका कुराहरू त्यो किताबमा परेका छन्। र त्यो पुस्तकको बारेमा मैले सबै कुरा भन्नु एक्चुअली उचित पनि होइन, पछि मैले भन्नु परेदेखिबाट भनौँला। र यो किताबको बारेमा भन्ने कुराहरू चाहिँ अब भट्टराई सरले पनि 2-4 कुरा राख्नुहुन्छ, म यति नै भन्न चाहन्छु, यो देवेन सापकोटाजीले लेखेको जुन चाहिँ यो किताब हो, एउटा मिसन लिएर
अब यो अघि सचिवले पनि भन्नुभयो, सभाध्यक्ष हाम्रो विजय हितानजीले पनि भन्नुभयो, गए वर्ष जुन चाहिँ पर्यावरण सङ्गोष्ठी भएको थियो बेलायतबाटै सुरुवात भएको थियो र त्यतिखेरै हामी आसामका निकैजना लेखकहरू यहाँ जोडिएका थियौँ। देवेन सकपटाजी पनि जोडिनु भएको थियो, आज पुरस्कृत हुने धर्मेन्द्रजी पनि जोडिनु भएको थियो र त्यसरी जोडिँदाखेरि हामीहरूलाई के लागेको थियो भन्नुहुन्छ भने र होइन त्यसमा त्यसै विषयमा मात्रै पर्यावरणलाई नै मूल फोकस चाहिँ त्यसैमाथि दिएर एउटा किताब किन निकाल्न नसक्ने भन्ने कुरा विजयजीले पनि कुरा गर्नुभयो, हामीले पनि कुरा गऱ्यौँ र हाम्रा सबैका गुरु प्रोफेसर गोविन्दराज भट्टराई सर जसले चाहिँ हामीहरूलाई बाटो देखायो यो पर्यावरण साहित्य भनेको के हो, पर्यावरण भनेको के हो, पर्यावरण त हामीहरूले विज्ञान भनेर बुझेका थियौँ तर पर्यावरण चाहिँ एउटा साहित्य, पर्यावरण साहित्य भन्ने एउटा त्यो ट्र्याकमा एउटा साहित्यको हाँगो नै एउटा भँगालो नै गएको छ भन्ने कुरा हामीलाई त्यति थाहा थिएन। हामीहरूले विजय हितानको यो थकित पृथ्वी भन्ने पुस्तक मैले किताब त पढ्न पाइनँ तर किताब पढ्न नपाए पनि डाक्टर गोविन्दराज भट्टराई सरको जुन चाहिँ उहाँले लेखेको समीक्षा हो त्यो त्यसबाट मलाई थाहा भएको थियो र त्यहाँ पछाडि मैले पोहोर साल नै हो क्यार विजय हेतानको एउटा यस्तो एउटा मैले कथा एउटा पढ्न पाएँ त्यो ब्लू प्लेनेट भन्ने जुन चाहिँ कथा, त्यो कथा पढेपछि म यति प्रभावित भएँ, मलाई यति खुसी लाग्यो तर त्यो कथा पनि मलाई सोझै विजय हितानजीबाट प्राप्त भएको थिएन, त्यो कथा मलाई गोविन्दराज भट्टराई सरले मलाई पठाइदिनु भएको थियो उहाँले मेलमा यो पढ्नुहोस् त भाइ भनेर र त्यो कथा पढिसकेपछि अनि गोविन्दराज भट्टराई सरको उत्तर आधुनिक विमर्श भन्ने पुस्तकमा झन्नै झन्नै 100 पेज जति पर्यावरण साहित्यमाथि लेखिएको छ र ती किताबहरू पढेपछि मलाई के लाग्यो भने मलाई त अब 60+ भइसकेको मान्छे भर्खर भर्खर मलाई आँखा उग्रिए जस्तो लाग्यो र सही साहित्य हामीले किन हाम्रो नेपाली साहित्य हामी पछि परेका कुरा गर्छौँ धेरै कुरा गर्छौँ तर विश्व साहित्य कहाँ छ, मेन स्ट्रिम कहाँ छ, ती चिजलाई हामीले समात्नै सकिरहेका छैनौँ। हामीहरूले मूल कुराहरूलाई हामीले छोडेर अरू अरू नै कुरामा गन्थन गर्ने रुन्चे कुराहरू हामी पछि परेका छौँ, हामी यस्ता छौँ गनगन गर्दै हामीहरूले त्यसैलाई साहित्य मानेर बसिरहेका छौँ र सिरियस कुरा जुन चाहिँ हो, मूल कुरा जुन चाहिँ हो, जुन चाहिँ विश्व भावनाको कुराहरू हो, त्यो कुराहरूमाथि चाहिँ हामीहरूको ध्यान गएकै छैन, ती कुरामाथि चाहिँ हामीहरूले के हुन्छ भने हाम्रो दृष्टि परेकै छैन तर त्यो दृष्टि पार्ने काम चाहिँ के हुन्छ भने हामीहरूले डाक्टर गोविन्दराज भट्टराई सरबाट दिशा निर्देशन पायौँ। म त यो पनि भन्न चाहन्छु जति पनि आज कवि साहित्यकारहरू जोडिनु भएको छ हामीसँग, अहिले जति पनि हामी आज पर्यावरणको विषयमाथि एक दुईवटा भए पनि मुक्त के अरे हामी सुनाउन जाँदैछौँ र हामीहरूले पर्यावरणको विषयमा पर्यावरण मात्रै बुझेर हुँदैन, पर्यावरणको के हुन्छ इन्टर जुन चाहिँ लिङ्क एउटा एउटा चिजको अर्कोसँग लिङ्क कसरी छ। हिजो कि अस्ति एकजनाले एउटा कवितामा यस्तो लेखे, बाघको कुरा लेखेको छ त्यहाँ, बाघले भन्छ होइन हरियो जङ्गल हुनुपर्छ, म त घाँस खान्न तल मलाई घाँस चाहिन्छ भन्छ, अरे बाघलाई किन घाँस चाहियो, बाघले त घाँस खाँदैन भन्छ, होइन कुरो त होइन किनभने घाँस भएन भने त बाघ पनि त मर्छ नि त, कुरो चाहिँ अलिकति घुमाएर भनिएको रहेछ कुरा, किनभने घाँस खानुपर्छ त हरिणले खान्छ अरू अरू जीवजन्तु घाँस खाने छन् ती घाँस खानेलाई बाघले खान्छ, अनि त्यो लिङ्क जुन चाहिँ हो इन्टरलिङ्क हो त्यो कुरालाई के हुन्छ भने कवि साहित्यिकहरूले बुझ्नुपर्छ जान्नु पर्दछ। हामीसँग सोझै सम्पर्क छैन भनेर छोड्ने कुरो पनि आउँदैन र यिनै कुरा म भन्दै गोविन्दराज भट्टराई सरको जुन चाहिँ पुस्तक हो मैले पनि के हुन्छ भने अलिकति हजुरहरूका जानकारीका लागि म भन्न चाहन्छु सरकै दिशा निर्देशनमा मेरो पनि उत्तर आधुनिक सिर्जना र समालोचनाका आधारहरू भन्ने अस्ति भर्खरै निस्केको छ, यहाँ पनि पर्यावरण विषयमाथि अलिकति मैले प्रकाश पार्ने कोसिस गरेको छु र यो दिशा निर्देशन सबै डाक्टर गोविन्दराज भट्टराई सरबाट भएको हो। मैले के पनि बुझ्दैछु भने हाम्रो जुन चाहिँ साहित्य हो हाम्रो साहित्यमै पहिले थियो, यो पर्यावरणको कुरा चेतना हाम्रामा पनि थियो पहिले नै थियो भन्ने धेरै छन् तर यसलाई के हुन्छ भने अध्ययनको विषय बनाएर यसलाई के हुन्छ भने हामीहरूले यसरी अघि बढ्नुपर्छ विश्व चेतनालाई लिएर अघि बढ्नुपर्छ भन्ने सोच त्यसो भन्ने विचार
वैज्ञानिक दृष्टिकोण र विश्व साहित्यमा कसले के लेखेका छन्, पहिलेदेखिबाट यो सुरु भयो। राचल कर्सनले लेखेको जो साइलेन्ट स्प्रिङको जुन चाहिँ पुस्तक छ, त्यहाँदेखिबाट कसरी यो सुरु भयो, त्यहाँ पछाडि अरू अरू स्रष्टाहरूले कसरी लेखे, यो इन्भाइरोमेन्टल जुन चाहिँ साइन्सको कुराहरू, समालोचनाको कुराहरू, अरू अरू लेखकले के लेखे, ती कुराहरू हामीहरूले जान्नु जरुरी छ, अध्ययन गर्नु जरुरी छ। र यति भन्दै म धेरै समय म लिन चाहन्न र प्रयोजन परेको खण्डमा भरे फेरि पनि अघि सभाध्यक्ष महोदयले सचिवज्यूले पनि भन्नु नै भयो, पछि अलिकति वक्तव्य राख्नु नै पर्ने रहेछ। र म यति भन्दै जति पनि यहाँ मुक्तक वाचन गर्न आउनुभएका कविहरू हुनुहुन्छ सबैलाई म शुभकामना दिँदै मलाई दुई चार कुरा यहाँ बोल्ने जुन चाहिँ मौका दिनुभयो, यो संस्थाका सभाध्यक्ष विजय हितानजी, सचिव अमित थेबेजी, अरू बेलायतका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म मेरो हार्दिक नमन गर्दै मेरो अहिलेको दुई कुरा यतिमै समाप्त गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद समीक्षक ज्ञानबहादुर छेत्रीज्यूलाई, हाम्रो विमोचित पुस्तकका कृतिकार डक्टर देवेन सापकोटाज्यूको चाहिँ बायोग्राफिकल एउटा र समीक्षात्मक कुराहरू दुइटै हिसाबले राखिदिनु भयो र म पुनः धन्यवाद दिन चाहन्छु। र यसरी भने म कार्यक्रमलाई बनाउनुभन्दा अगाडि केही अतिहरू मैले देखिरहेको छु, त्यस गरी यो आजको हाम्रो कार्यक्रम चाहिँ लाइभ स्ट्रिमिङ पनि भइराखेको छ र रेडियो हिमालय .com अहिले प्रसारण पनि जानकारी गराउन चाहन्छु र रेडियो हिमालय .com र त्यससँग सम्बन्धित स्टेसन म्यानेजर बुद्धि विश्वकर्माज्यूलाई म यथास्थानमै चाहे र यसरी नेपाली समाचार .com पनि यो हाम्रो कार्यक्रम चाहिँ लाइभ गइराखेर म जानकारी गराउन चाहन्छु। र यसपछि भने म गत साल जुन हामीले पाँचौँ वातावरण साहित्य गोष्ठी गराएको थियौँ, गोष्ठीमा चाहिँ दुईजना स्रष्टाहरू पुरस्कृत भएका थिए, त्यसमा चाहिँ लगभग हिजो हामीले एकजना स्रष्टा गणेश वाम्ले राईज्यूलाई चाहिँ पहिलो दिन हामीले पुरस्कृत गराएको थियौँ र आज दोस्रो दिन पनि अर्का स्रष्टा उत्कृष्ट सर्जक धर्मेन्द्र उपाध्यायज्यूलाई पनि हामी सम्मान गर्ने कार्यक्रम रहेको त उहाँको पुरस्कृत बापत प्राप्त हुने नगद राशि र यसै गरी प्रमाणपत्रले चाहिँ हामीले उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको त मलाई लाग्छ भर्चुअली चाहिँ यो कार्यक्रम भइरहेको त उहाँले पाउने त्यो पुरस्कृत रकम चाहिँ मलाई लाग्छ अध्यक्षज्यू मार्फत गइसकेका छ, भर्चुअली उहाँले प्राप्त गर्ने प्रमाणपत्र चाहिँ यो स्क्रिनमा सेयर गरिदिनु म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Environmental literature seminar learn 5/20 observable gosti learn 5/20 environmental literature seminar is organized literature can also play a vital inclusion in and even a bold environment certificate is awarded to the party for achieving the best poem title bimbam raina संरक्षण सफल धर्म प्रदान गरिन्छ। साहित्य गोष्ठी तत्कालीन राजदूत डाक्टर दुर्वेरी नेपाली प्रोफेसर डाक्टर गोविन्द राज भट्टराईको हस्त बाहुलीबाट भर्चुअली चाहिँ लिन र गण गर्न म सर्जक धर्मेन्द्र उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले भर्चुअली यसलाई
लिने दिने कार्यक्रमसँग गऱ्यो, म पुनः हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद आभार पनि। र यसपछि भने म लगत्तै आजको यो विमोचित कृतिका स्रष्टा डाक्टर देवेन्द्र सापकोटाज्यूलाई चाहिँ, देवेन्द्र सापकोटाज्यूलाई आफ्नो संक्षिप्त भनाइ यो पुस्तक उप राखिदिँदै मुक्तक वाचनको कार्यक्रम उपाध्यायजीलाई यसपछि बोलाउन होइन के अरे अमितजी, उहाँ देवेन्द्रजीलाई बोलाउनु भन्दा अगाडि एउटा सानो म जानकारी राखे। धर्मेन्द्र सरलाई जुन हामीले पुरस्कारको राशि दिएथ्यौँ, त्यो पुरस्कारको राशि 10,000 थियो। उहाँले चाहिँ हाम्रै संस्थाकै लागि, यही व्यवस्थापनको लागि चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला, म चाहिँ एकदमै आभारी छु भनेर त्यो रु 10,000 चाहिँ हाम्रै संस्थालाई यही इको राइटिङको अभियानलाई नै उहाँले फेरि सहर्ष सुम्पनु भएको छ है हामीलाई। ल ल एकदमै धन्यवाद। यो चाहिँ कोष वृद्धिको लागि यो नौलो कुरा पनि भयो हामीलाई, हामीलाई नै फर्काइदिनु भयो र म पुनः हार्दिक बधाई पनि दिन चाहन्छु उहाँलाई, र अर्को डबल बधाई र धन्यवाद पनि उहाँले चाहिँ यो नेक महान उद्देश्यका लागि। अनि अहिले धर्मेन्द्र सरको इको मुक्त वाचनको बेलामा चाहिँ उहाँलाई दुई शब्द बोल्न दिउँ यही पुरस्कार सम्बन्धी है धर्मेन्द्र सर। ए हुन्छ हुन्छ, उहाँकै मुखारवृन्दबाट सुनाउ होला। र अहिले मैले पूर्व उद्घोष गर्ने सर, विमोचित कृतिका स्रष्टा डाक्टर देव सापकोटाज्यूलाई कृति उप भनाई र सँगसँगै हामी मुक्तक श्रृङ्खला पनि सुरु गर्दैछौँ आज दोस्रो दिन। हिजो हामीले करिब झन्डै अर्धशतक 50 हारारी बढी मुक्तक सुन्यौँ र आजको यो मुक्तक जति नै वाचन हुन्छ त्यस उप चाहिँ टिप्पणी गरिदिनु हुन, समीक्षा गरिदिनु हुन पनि तन्ताइरहेको अवस्थामा रहिदिन न म ज्ञानबहादुर छेत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र अबको समय डाक्टर देवेन सापकोटाज्यूलाई। धन्यवाद अमितजी। आजको यो छैठौँ वातावरण साहित्य गोष्ठीको आयोजक र अतिथिवर्ग सबैमा मेरो प्रणाम छ र मलाई यसरी यस्तो ठुलो मञ्च दिएर यो पुस्तक विमोचन गरिदिएका लागि म विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो पुस्तक कोरोना कालले गर्दाखेरि मेरो हातमै रह्यो र अब यो पुस्तकको बारेमा अलिकति केही छोटो जानकारी जनाउन खोज्दैछु। यो पुस्तकमा 41 कविता छन् र यसको 144 पेज छ, जम्मा गरी 144 पृष्ठ छन्। अनि समीक्षात्मक मन्तव्य दिनुभएको छ 3 प्रबुद्ध साहित्यिकहरूले, प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई सरले लामो समीक्षा दिनुभएको छ, बडा झरिलो छ, बडा ज्ञानवर्धक छ। त्यसको साथसाथै वातावरणविद विजय हितानज्यूले पनि राम्रो समीक्षा दिनुभएको छ। समीक्षाको साथसाथ उहाँसँग म यो पुस्तक नामाकरण गरिदिएको लागि उहाँलाई म पण्डित भन्छु र परिश्रान्त शब्द चाहिँ उहाँकै हो, परिश्रान्त पृथ्वीको सृष्टि भयो। वरिष्ठ साहित्यिक ज्ञानबहादुर छेत्रीज्यूले पनि यहाँ समीक्षा गरिदिनु भएको छ, उहाँप्रति म आभार व्यक्त गर्दछु। र गए छैठौँ पञ्चम वातावरण साहित्य गोष्ठीका दिन मैले कविता वाचन गर्ने मौका पाएको थिएँ अनि त्यसको साथसाथै ज्ञानबहादुर छेत्रीज्यूले ल है पुस्तक निस्किनु पर्छ है भन्नुभयो अनि उहाँको भनाइ चाहिँ ब्रह्म वाक्य रहेछ र आजको पुस्तकले त्यही नै साबित गर्यो। 1 पुस्तक निस्कियो तर यो पुस्तकको घडेरी चाहिँ प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूको बडै सुरु भयो, किनभने मैले उत्तर आधुनिक विमर्श उत्तर आधुनिक ऐना पढेपछि के रहेछ यो पर्यावरण साहित्य चाहिँ के रहेछ, म भित्र पस्दै पस्दै गएँ, मलाई अझै भिज्दै गएँ, मलाई चाख बढ्दै गयो। अनि त्यस बिचमै मैले पब्लिक नामामा गीता त्रिपाठीको एउटा स्पिच सुन्ने मौका पाएँ, त्यसपछि म अझै भित्र पस्न मलाई मौका मिल्यो, अझै स्वाद बढ्दै गयो। अनि त्यसरी नै सँगसँगै कविताको सृजन पनि हुँदै गयो अनि कविता लेखेपछि मैले आसामका 5 उम्दा साहित्यिकलाई मैले भिन्नै भिन्नै कपी गरेर पठाएको थिएँ, किनभने म कवि चाहिँ थिइनँ त्यति बेरसम्म र कस्ता कविता भनिए कि के भनिए केही यहाँ कमी
कमजोरी केही छ कि भनेर पठाएको थिएँ। निलिमा आचार्य, महिम आचार्य, अनुपमा कट्टेल, पूजा उपाध्याय र उहाँहरूले मलाई मन्तव्य दिएर मेरा कविताहरू अझै अझै खारिए र अझै झर अझै तल्किए मलाई त्यस्तो लाग्छ र उहाँहरू सबैसँग सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो वातावरण साहित्य वातावरण गोष्ठी चल्दैछ चलिराखेको छ अनि अझै चल्दैछ अनि मलाई लाग्छ गए पालेको पञ्चमभन्दा यो छैठौँ अझै व्यापक भएको छ अनि अझै यसलाई उत्तरोत्तर व्यापक हुँदै जान्छ भन्ने म आशा गर्दछु। र यसको लागि मैले चाहिँ यो ज्ञान दिने सिलसिलामा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई मैले गुरु बृहस्पति मानेको छु, यो किताबमा लेखेको छु। अनि वातावरणविद विजय हितानजीलाई मैले वातावरण चेतना गर्ने जननेता भनेर मानेको छु, यहाँ मैले किताबमा लेखेको छु। अनि ज्ञानबहादुरजीलाई चाहिँ हाम्रो यताको अब यस्तो बारेमा यो नयाँ विधाको बारेमा केही पनि सोध्नका लागि उहाँलाई मैले यतापट्टिको कुलदेउता मानेको छु र सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो वातावरण कविता कविता हिसाबमा मात्रै नरहेर यसलाई हामीले एप्लाइड गरौँ, यसलाई हामीले प्रयोग गरौँ। जस्तै यो यो कविताभित्र मैले एउटा विवशता भन्ने कविता लेखेको छु, यो चाहिँ टिस्यु पेपरमाथि, टिस्यु पेपर चाहिँ जन्म कसरी हुन्छ, त्यो टिस्यु पेपर काटिन्छ, रुखहरू काटिन्छन्, एसिडमा त्यसलाई धोइन्छ, उमालिन्छ अनि मात्रै टिस्यु पेपर हुन्छ। मतलब हामीले प्रत्येकवटा टिस्यु पेपर प्रयोग गर्दा एउटा रुखलाई हामीले मार्दैछौँ, त्यो एउटा कन्सेप्ट आएको छ। र मैले त्यो जब त्यो कविता जुन दिन लेखेँ त्यो दिन कविता लेखेका दिनदेखि म टिस्यु पेपर प्रयोग गर्दिनँ। हेर्नुहोस् हो त्यसरी हामीले यी जिनिसहरू एप्लाइड गर्नुपर्छ, त्यहाँबाट त्यसै गर्दा मात्रै हाम्रो यो वातावरण अझै सुध्रिन्छ अनि अझै हरियाली हुन्छ अनि पृथ्वी अझै हरियो भइरहन्छ र अब परिश्रान्त पृथ्वीबाट फेरि यो फर्केर आउँछ। धन्यवाद। धेरै धेरै धन्यवाद आज विमजित संस्था डाक्टर देवन साटेजलाई आफ्नो संक्षिप्त भयो। तपाईँको त्यो मुक्तक चाहिँ होइन नि, मुक्तक वाचन पनि आग्रह गरेको थियो, तयार छ भने राखिदिनु होला। मुक्तक मेरो मुक्तको शीर्षक छ पुस्तान्तर, जेनेरेसन ग्याप, पुस्ता वान, पुस्ता एक। चन्दनका हजुरबाबा महाज्ञानी रहेछन्, घरका वरिपरि रुख बिरुवा लगाएछन्, केही वर्षमै हुर्काएछन् हराभरा वन, आफ्नो आयुसँगै पृथ्वीको आयु पनि बढाएछन्। चन्दनका हजुरबाबा महाज्ञानी रहेछन्, घरका वरिपरि रुख बिरुवा लगाएछन्, केही वर्षमै हुर्काएछन् हराभरा वन, आफ्नो आयुसँगै पृथ्वीको आयु पनि बढाएछन्। पुस्ता दुई। चन्दनका बुबा बुद्धिमानी रहेछन्, चन्दनका बुबा बुद्धिमानी रहेछन्, रुखहरू काटी बेची आयस्रोत बढाएछन्, बिल्डिङ बनाई फ्याक्ट्री उभ्याई गरेछन् ठुलो उन्नति, एयर कन्डिसन गाडी गुडाई गर्नु ऐस गरेछन्। पुस्ता तिन। कोरोनाको चक्रवातले चन्दनलाई आइसियुमा हालेछ, कोरोनाको चक्रवातले चन्दनलाई आइसियुमा हालेछ, अक्सिजनको स्तर घटी बिचरालाई गाल्नु गालेछ, सहरभरि चाहर्दा पनि भेटिएन कतै अक्सिजन, आँगनमा राखेका रुखका गिडले सम्म आँसु च्याउन थालेछ। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर देवेन सकरेज्यूलाई पुनः यो तिनवटा मुक्तकको लागि पनि। उहाँको यो तिनवटा मुक्तकसँगै आज हाम्रो दोस्रो दिनको मुक्त श्रृङ्खला खोका पनि उग्रिसकेको छ। तपाईँ यतिखेर हुनुहुन्छ छिटो वातावरण साहित्य गोष्ठीमा, 2021 हामीले मुक्त विधा अथवा रचनाप्रति चाहिँ हामी समर्पित गरेका छौँ र स्वाभाविक रूपले हामी यीको मुक्तहरू नै सुन्नेछौँ। र यतिखेर तपाईँ हामीलाई सुनिहाल्नुहोस् त्यसै गरी नेपाली समाचार .com पनि प्रत्यक्ष प्रसारण भइरहेछ।
र अब कि मुक्तक श्रृङ्खला हाम्रो सुरु हुनु भइसके पनि केही आचार संहिता अलिकति म यहाँ पाठ गर्न चाहन्छु भाइ हाम्रो अवस्थाको लागि. नाम आइसकेपछि भर्षक सर्जकज्यूहरूले चाहिँ सम्बोधन गरिकन सिधै आफ्नो तिनवटा मुक्तकहरू वाचन गरिदिनु होला र यसै गरी भूमिका नबाँधी सिधै आफ्नो रचनामा केन्द्रित गरिदिनु भयो भने बढीभन्दा बढी अधिकतम समय चाहिँ सिर्जना उप केन्द्रित हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छु. र यहाँहरूको त्यो अडियो र भिडियो चाहिँ अलिक डिस्ट्र्याक्टिभ नहुने गरी यहाँले आफ्नो पृष्ठभूमिमा अलिक त्यो अस्वभाव त्यहाँ गतिविधि हुने नहुने विषय सचेत भइदिनु होला भन्ने म आग्रह गर्दै अबको पालो भन्ने गत सालका उत्कृष्ट सर्जक ज्यूको संक्षिप्त भनाइ र त्यसपछि उहाँको तिनवटा मुक्तको लागि म पुरस्कृत स्रष्टा धर्मेन्द्र उपाध्यायज्यूलाई म आमन्त्रण गर्न चाहन्छु. अब धर्मेन्द्र उपाध्यायज्यूलाई. नमस्कार सबैजनालाई. भारतवर्षको पूर्व भेग आसामबाट सबैलाई हरियो अभिवादन. आदरणीय सञ्चालक महोदय, आदरणीय आयोजक मण्डली, साहित्यकार गुरु डाक्टर गोविन्द प्रसाद भट्टराय सर, साहित्यकार गुरुबहादुर सर, सापकोटा सर लगायत सामान्य यहाँ आज जोडिनु हुने सबै महानुभव, म गत वर्षको यो जुन हाम्रो पाँचौँ वातावरण साहित्य गोष्ठी थियो त्यसमा जोडिएको थिएँ र त्यसमा मलाई र म दुईजनालाई प्रथम पुरस्कारले पुरस्कृत गरिएको थियो. त्यसको लागि म आयोजक मण्डलीलाई धन्यवाद ज्ञापन गर्दछु र म आफै गौरवान्वित अनुभव गर्छु. मलाई जुन त्यो राशि दिएको थियो त्यो राशि चाहिँ मैले उहाँ हितान सरलाई मैले भनिरहेको थिएँ कि तपाईँहरू यस्तो पुस्तकहरू प्रकाश गर्दै हुनुहुन्छ र त्यो पनि त्यस्तै यो इको साहित्यको नाममा तपाईँहरूको संस्थालाई नै मैले त्यो दान गरेँ भनेर उहाँहरूलाई मैले गरिदिएँ. त्यो मैले ग्रहण गरेँ पहिले मैले भेटेँ भनेर मैले सोचेँ र ग्रहण गरेर मैले उहाँ र मैले यति नै भने भनेर म समयप्रति ध्यान राखेर म तिनवटा मुक्त वाचन गर्दछु. एक, तिमीलाई अङ्गाल्न सहस्र हात फैलाएको रहेछ रुखले, तिमीलाई अङ्गाल्न सहस्र हात फैलाएको रहेछ रुखले, तिम्रो मन जित्न इन्द्रेणी गलैँचा बिछाएको रहेछ रुखले, तिमीलाई अङ्गाल्न सहस्र हात फैलाएको रहेछ रुखले, तिम्रो मन जित्न इन्द्रेणी गलैँचा बिछाएको रहेछ रुखले, तिमी उसैलाई काट्न आउँछौ भन्ने कहाँ सोचेको रहेछ र तिमी उसैलाई काट्न आउँछौ भन्ने कहाँ सोचेको रहेछ र तिम्रो पनि मुटुमा माया हुन्छ भन्ने सोचेको रहेछ रुखले, तिम्रो पनि मुटुमा माया हुन्छ भन्ने सोचेको. पहिलो अर्को म वाचन गर्दैछु. आज स्वच्छ वातावरणले हरियै हरियोले सरी यो होइन म अर्कै वाचन गर्छु. कसले भन्यो नीरव वसन्तमा फेरि चिरबिराउँदैनन् चरा भनेर, कसले भन्यो नीरव वसन्तमा फेरि चिरबिराउँदैनन् चरा भनेर, कसले भन्यो रुखो बगर फेरि हुँदैन हरा भरा भनेर, पृथ्वीका यत्र औधि प्रेमीले कम्मर कसेपछि, पृथ्वीका यत्र औधि प्रेमीले कम्मर कसेपछि, कसले भन्यो जीवन उमार्न फेरि पनि झर्दैनन् निर्झरा भनेर, कसले भन्यो जीवन उमार्न फेरि पनि झर्दैनन् निर्झरा भनेर. म तेस्रो मुक्त पाठ गर्दैछु. चर अचर चराचरको घर यो, चर अचर चराचरको घर यो, सबै मिलेर बस्दा के बिग्रन्छ त, चर अचर चराचरको घर यो, सबै मिलेर बस्दा के बिग्रन्छ त, कराउन तीर्थ किथ्रा, कराउन किथ्रा दर्कियोस् पानी चर्क्युन घाम, के बिग्रन्छ त, हराएको बिग्रिएकाको पुनर्स्थापना गरिहालौँ, हराएकाको बिग्रिएकाको पुनर्स्थापना गरिहालौँ, आफ्नै छोराछोरीले सुघर घरमा बस्न पाउँछन् के बिग्रन्छ त,
आफ्नै छोरा छोरीले सुग्घर घरमा बस्न पाउँछन् के बिग्रन्छ धन्यवाद धेरै धेरै धन्यवाद स्रष्टा धर्मेन्द्र उपाध्यायज्यूलाई आफ्नो तिनवटा मुक्तक राखिदिनु भयो र विशेष गरी यहाँले जुन पुरस्कृत रकम राशि चाहिँ पुनः संस्थालाई चाहिँ वातावरण साहित्यको प्रवर्धनको निम्ति चाहिँ यहाँले समर्पण गर्नुभएको छ त्यो नेक कामको लागि पनि यहाँलाई पुनः म संस्थागत रूपमा चाहिँ आभार व्यक्त गर्न चाहन्छु र यसपछि भने म करिब करिब अब अलिक बढी हामी सिर्जना सत्रमा केन्द्रित भएको हुनाले म सरसर्ती यहाँ केही नामहरू वाचन गर्छु यहाँ चाहिँ तमदारी अवस्थामा रहिदिनु होला र करिब हामी चारदेखि पाँचवटा मुक्तक सुनिसकेपछि चाहिँ आजको हाम्रो प्रमुख अतिथिज्यूबाट पनि केही भनाइहरू धारणाहरू सुन्ने नै छौँ र त्योभन्दा अगाडि चाहिँ म तीन चरणमा मैले यो सिर्जना सत्रलाई खण्डित गरेको छु पहिलो चरण चाहिँ अलिक बढी हामी भारत र हिजो छुट्नुभएका नेपालका केही स्रष्टाहरूबाट सुन्नेछौँ र त्यसपछि हामी अलिक बढी बाहिर केन्द्रित भएर युरोपतिर आउनेछौँ र त्यसपछि हामी क्रमशः युकेमा रहनुभएका स्रष्टाहरूलाई चाहिँ अवसर दिने पनि म जानकारी गराउँदै म तयारी अवस्थामा रहिदिन म गीता त्रिपाठी नेपालबाट यसै गरी बिलोप शर्मा र भारतबाट हुनुहुन्छ बलराम पाण्डे दक्षिणा देवी गजरेल निलिमा आचार्य नीता गुरुङ प्रदीप शर्मा र नयना अधिकारीज्यूलाई चाहिँ तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दै यसपछिको समय भने म नेपालबाट गीता त्रिपाठीजीलाई म रचनाका निम्ति हार्दिक आह्वान गर्न चाहन्छु गीता त्रिपाठीज्यू हजुर नमस्कार मैले त मुक्तक लेख्दिन भनेको थिएँ सरलाई फेरि पनि सरले भनिहाल्नु भयो मैले हुन्छ तपाईँको के जे छ त्यही सुनाउनु होला हजुर अनि धेरै धेरै बधाई छ हाम्रो देवेन सरलाई यो विजय हितान सरको बारेमा चाहिँ मलाई धेरै मैले पिएचडी गर्दाखेरि नै उहाँको कृतिहरू चाहिँ पढ्ने अवसर पाएको थिएँ अनि उहाँले धेरै राम्रो लेख्नु भएको छ किताबहरू तर यो जुन पछिल्लो किताब चाहिँ थकित पृथ्वी के भन्नुभयो अहिले त्यो चाहिँ मलाई पढ्ने एकदम रहर थियो त्यो चाहिँ हात लाग्न सकेको छैन आज यसरी यहाँ जोडिन पाइयो मैले फेसबुकमा पनि सर्च गरिरहेको छु उहाँलाई भेटिराखेको छैन सरबाट चाहिँ जोडिने यो मिडियामा र उहाँको सञ्जालमा र उहाँको चाहिँ कृतिहरू के छ अब मेरो विषय नै यही भएको कारणले मैले नेपाली कवितालाई नै आफ्नो अनुसन्धानको विषय बनाएँ र अब पछि पर्यावरण चाहिँ एउटा रुचिको विषय भएको हुनाले चाहिँ यो पनि आग्रह गरेँ यही मौका पाउँदाखेरि अब मैले आज रचना भाषण चाहिँ गरिनँ मैले धेरै शुभकामना दिएँ र आगामी कार्यक्रमहरूमा चाहिँ जोडिने र अनि यहाँहरूसँग फेरि सहकार्य गर्ने मौका पाउँछु भनेर चाहिँ खुसी लागेको छ यहाँहरूको यो कार्यक्रमलाई धेरै धेरै शुभकामना र यस्तो कार्यक्रमहरूमा आगामी दिनमा म मेरा रचनाहरूसहित उपस्थित हुनेछु आजलाई यति भने हस् धन्यवाद धेरै धेरै धन्यवाद तपाईँको अचतको निम्ति पनि यहाँको यो भूमिका रह्यो गीता त्रिपाठीजीलाई म हार्दिक धन्यवाद दिँदै यसपछि पनि मैले अघि वाचन गरिन्छ भारतबाट बिलोप शर्माज्यू र त्यसपछि तयारी अवस्थामा रहिदिनु म बलराम पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु अबको समय बिलोप शर्माज्यू हजुर धेरै धेरै धन्यवाद हजुरलाई उपस्थित सम्पूर्ण मान्यजनमा म मेरो प्रेम प्रणाम साथै अभिवादन टक्राउँदछु र आज डाक्टर सापकोटा सरको जुन पुस्तक विमोचन भएको छ उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना टक्राउँदै विशेष मुक्तकको विषयमा मलाई जानकारी थिएन म क्षमा चाहन्छु मलाई यसको जानकारी नभएको कारणले मैले मुक्तक लिएर उपस्थित हुन नसकिने अवस्था छ र हजुरहरूको अनुमति लिँदै म आफ्नो एउटा कविता वाचन गर्न यदि हुन्छ भने म कविता वाचन गर्नतर्फ अवश्य जानेछु हुन्छ मिल्छ हवस् धेरै धेरै धन्यवाद कविताको शीर्षक छ यथार्थ जीवैको क्रममा मान्छे भएर जिउन खोज्ने एउटा अभिलाषा बोकेर जीवनको यात्रा अघि बढिरहेछ जीवैको क्रममा मान्छे भएर जिउन खोज्ने एउटा अभिलाषा बोकेर जीवनको यात्रा अघि बढिरहेछ मान्छेत्वको शाश्वत अर्थ मान्छेत्वको शाश्वत अर्थ पैताला मुनि रगडेर मान्छे हुन खोज्ने
स्वार्थपूर्ण प्रयासहरू आज आफ्नै अघि उपहासको पात्र बनेको छ। त्यो स्वार्थपनले त्यो स्वार्थपनको कालो पर्दाले दुई आँखालाई धमिल्याइदिएको छ। त्यसैले होला ऐना अघि अनुहारहरू पनि स्क्याटर्ड देखिन थालेका छन्। अतृप्त चाहनाको दलदलमा फँसेर जीवैको उद्देश्य एवं लक्ष्य भुलेर आफ्नो जीवनलाई आदर्शवान भन्ने गर्छन्। तर आदर्श मानिने ती विचारहरू भने म कन्फ्युज भएर भौतारिरहेको पाउँछु। मान्छे भनिनु र मान्छे हुनु, मान्छे भनिनु र मान्छे हुनु कति पार्थक्य रहेछ यी दुईमा। मान्छे जीवैको अर्थ, मान्छे बचाइको सार्थकता मान्छेको निमित्त नै हुँदो रहेछ। मान्छे जीवैको अर्थ, मान्छे बचाइको सार्थकता मान्छेको निमित्त नै हुँदो रहेछ। यो ध्रुव सत्यलाई जीवनमा उतार्ने प्रयास गरिरहेछु, यो ध्रुव सत्यलाई जीवनमा उतार्ने प्रयास गरिरहेछु। धेरै धेरै धन्यवाद। एकदमै राम्रो, धेरै धेरै धन्यवाद सरजीलाई। आफ्नो एक मुक्तक नभए पनि सिर्जना राखिदिनु भयो र यसपछि भने मैले पूर्व उद्घोष गरेअनुसार स्रष्टाहरूलाई चाहिँ तयारी अवस्थामा रहिदिनु भन्ने आग्रह गरिसकेका छु। पुनः म यहाँहरूको संस्थाको लागि नाम अलि वाचन गर्छु। यहाँहरू वर्षक आफ्नो रचनाका साथ तयार रहिदिनु होला। बलराम पाण्डेज्यू यसपछि हुनुहुन्छ, तर त्यसपछि दक्षिणा देवी गजुरेल इन भारतबाटै, त्यसै गरी निलिमा आचार्य, त्यसपछि नीता गुरुङ, प्रदीप शर्मा र नैना अधिकारी, यति स्रष्टाहरू चाहिँ आफ्नो सिर्जनाका साथ तयार अवस्थामा रहिदिनु होला। र अबको समय भने बलराम पाण्डेज्यूले। बलराम पाण्डेलाई देखिएन। बलराम पाण्डे हुनुहुन्छ स्क्रिनमा, यहाँ देखिएन, उहाँ देख्नु भएन, उहाँलाई मैले एकछिन थाती राखेँ। त्यसपछि दक्षिणा देवी गजुरेल ज्यू, दक्षिणा देवी गजुरेल ज्यू हुनुहुन्छ? हजुर, नमस्कार, धन्यवाद विजय हितान ज्यू। सबैमा काव्यिक न्यानो अभिवादन टक्र्याउँदै आजको जुन यहाँ पुस्तक विमोचन भएको छ स्रष्टालाई हार्दिक बधाई टक्र्याउँदैछु। र मैले एउटा कविता लिएर आएकी छु, मेरो कविता हजुरहरू समक्ष म वाचन गर्न जाँदैछु। सबैमा नै पुनः पुनः पनि हार्दिक नमन टक्र्याउँदैछु। र मेरो कविताको शीर्षक छ प्रकृतिको क्यानभस। चल्दो पवन सिरसिर रम्दै, चल्दो पवन सिरसिर रम्दै, गीत गुनुन्न छन्द छर्दै, चल्दो पवन सिरसिर रम्दै, गीत गुनुनु छन्द छर्दै, समय छ बग्दो नित्य सलल, प्रकृति भित्रै सूर्य हराउँदै। मन्द मन्द मुस्कुराइरहेका, मन्द मन्द मुस्कुराइरहेका, पहाडको चट्टानमा अडेस लागेर, आशाको खास्टो फागुन वसन्त तिम्रो गीत लोहेर आज सबैले गाएका। ढोलमादल बज्छ बसन्त आउँछ कोइलीले गीत गाउँछ, ढोलमादल बज्छ बसन्त आउँछ कोइलीले गीत गाउँछ, हरियो वन देखेर मन साह्रै नै रमाउँछ। नूतन वर्ष आयो हे हेर, नूतन वर्ष आयो हे हेर, पुरानो विदा भो, प्रकृतिले नयाँ पालुवा फेरी सौन्दर्य बढायो। सुशेली स्वरमा फागुने झरी भूगोलको रेखामा कुद्दै, यसैको सुनौलो चित्र रम्दै रमाउँदै काँचुली फेर्दै, रम्दै रमाउँदै काँचुली फेर्दै, रम्दै रमाउँदै काँचुली फेर्दै, क्षितिज बनेर फागुन आउँदा आनन्दभूतिको वर्षा गराउँछ। उत्तौलो बतासले चञ्चल भमन बादल झी उडायो, उत्तौलो बतासले चञ्चल भोमन बादल भई उडायो, ऐनामा हेर्दा मसँगै मेरो
ऐनामा हेर्दा मसँगै मेरो प्रतिबिम्ब लजायो बसन्ती हावा चलो हे यहाँ बसन्ती हावा चलो हे यहाँ निथ्रुक्कै बनायो ढोलबादल बज्यो बसन्त आयो कोइलीले गीत गायो कोइलीले गीत गायो धन्यवाद छ हजुर धेरै धेरै धन्यवाद स्रष्टा दक्षिणा देवी गजरेलज्यूलाई उहाँ हुनुहुन्थ्यो भारतबाट र यसपछि म भारतकै टोलीलाई अहिले श्रृङ्खलाबद्ध रूपमा बढाइरहेको छु र यसपछि मैले पूर्व उद्घोष गरे अनुसार निलिमा आचार्यज्यूलाई अबको समय र तयार अवस्थामा रहिदिनु म नीता गुरुङ र प्रदीप शर्माज्यूलाई पनि अनुरोध गर्न चाहन्छु निलिमा आचार्यज्यूलाई अबको समय नमस्ते हजुर सुनिँदैछ आफ्नो सिर्जना राख्नु होला पहिलो त म आभार व्यक्त गर्न चाहन्छु हजुरहरूले यो मौका दिनुभएकोमा धेरै धेरै शुभकामना दिन चाहे देवेन सापकोटा सरलाई एउटा नौलो जुन कृति लिएर आउनु भएको छ उहाँ यसले एउटा नयाँ आन्दोलन सृष्टि गर्नेछ मलाई थाहा छ यो एउटा इतिहास रच्नेछ यो पुस्तकले साथै अर्को पुस्तक जुन विमोचन भएको छ त्यसका लागि पनि म बधाई दिन चाहन्छु मैले मुक्तक र एउटा गजल लिएर आएकी छु मेरो पहिलो मुक्तक जलको कुण्ड जलका लागि प्यासो छ मान्छे कर्म होइन फलका लागि प्यासो छ जलको कुण्ड जलका लागि प्यासो छ जय श्री राम माधवचोद एजाज खान क्या बोल रहा था वीडियो में एक्शन ऊ आयो हामीलाई डिस्टर्ब भयो कि मैले सबैलाई अनम्युट गरेँ एकछिन निलिमा म्याडमले फेरि आफ्नो कविता वाचन गर्नु पर्यो है म अनम्युट गरेर एकैछिन हटाउनु पर्ने गोरे भन्नेलाई हटाउनु पर्यो विजय सर गोरे भन्नेलाई ओके रिमुभ ल ल भयो लु भयो गोरेलाई हटाइयो निलिमा म्याडम अगाडि जानुहोस् हजुर अगाडि बढ्नुहोस् सुरु गर्छु मेरो फेरि पनि सबैमा नमस्ते जलको कुण्ड जलका लागि प्यासो छ जलको कुण्ड जलका लागि प्यासो छ मान्छे कर्म होइन फलका लागि प्यासो छ मान्छे कर्म होइन फलका लागि प्यासो छ महाकाशमा उड्ने कुरा मात्रै नगरौँ साथी महाकाशमा उड्ने कुरा मात्रै नगरौँ साथी सङ्कटमा छ पृथ्वी हल्का लागि प्यासो छ सङ्कटमा छ पृथ्वी हल्का लागि प्यासो छ मेरो दोस्रो मुक्तक छ तँलाई रोपेर तँसँग फोटो खिच्ने रहर छैन मेरो तँलाई रोपेर तँसँग फोटो खिच्ने रहर छैन मेरो तेरो अस्तित्वलाई यसरी थिच्ने रहर छैन मेरो तेरो अस्तित्वलाई यसरी थिच्ने रहर छैन मेरो तेरै कारण यो धरती बाँचेको छ बुझ्ने कसैले तेरै कारण यो धरती बाँचेको छ बुझ्ने कसैले क्यामेरामा कैद गरेर तेरो गरिमालाई मिच्ने रहर छैन मेरो क्यामेरामा कैद गरेर तेरो गरिमालाई मिच्ने रहर छैन मेरो मैले एउटा गजल पनि लिएर आएको छु दुईटा मुक्तक लामो हुँदैन सर पाँचवटा फरक छन् म सुनाउन चाहन्छु सर अनुमति छ बिरामी छिन आमा तिमी महाकाश धाउने कुरा गर्छौ तिमी महाकाश धाउने कुरा गर्छौ पृथ्वीलाई छाडेर मङ्गलमा
निवास पाउने कुरा गर्छु। पृथ्वीलाई छाडेर मंगलमा निवास पाउने कुरा गर्छु। जल वायु स्थल सबै प्रदूषित भइसके है साथी। जल वायु स्थल सबै प्रदूषित भइसके है साथी। माटो मासेर तिमी पानीमा घर छाउने कुरा गर्छौ। माटो मासेर तिमी पानीमा घर छाउने कुरा गर्छौ। बिरामी छिन आमा तिमी महाकाश धाउने कुरा गर्छौ। सन्तान भएर के दिन सक्यौं हामीले पृथ्वीलाई। सन्तान भएर के दिन सक्यौं हामीले पृथ्वीलाई। अगुल्टो छ छातीमा तिमी हावामा निभाउने कुरो गर्छौ। अगुल्टो छ छातीमा तिमी हावामा निभाउने कुरो गर्छौ। बिरामी छिन आमा तिमी महाकाश धाउने कुरो गर्छौ। पाप धेरै भएर होला प्रकृति रुष्ट भएकी। पाप धेरै भएर होला प्रकृति रुष्ट भएकी। टोकेर कलेजो धरतीको अनि शान्तिको गीत गाउने कुरो गर्छौ। टोकेर कलेजो धरतीको अनि शान्तिको गीत गाउने कुरा गर्छौ। बिरामी छिन आमा तिमी महाकाश धाउने कुरा गर्छौ। यहाँ सबैलाई नाम र यश त चाहिन्छ होइन साथी। यहाँ सबैलाई नाम र यश त चाहिन्छ होइन साथी। रोपी नसकी तो बिरुवा फोटो खिचाउने कुरो गर्छौ। रोपी नसकी तो बिरुवा फोटो खिचाउने कुरो गर्छौ। बिरामी छिन आमा तिमी महाकाश धाउने कुरो गर्छौ। पृथ्वीलाई छाडेर मंगलमा निवास पाउने कुरो गर्छौ। बिरामी छिन आमा तिमी महाकाश धाउने कुरा गर्छौ। धन्यवाद। वेरी नाइस। थैंक यू। पृथ्वीलाई छोडेर मंगलमा जस्तै कुरा गर्छौ एकदमै यो हामीसँग भएको एउटै पृथ्वी पनि हामीले जोगाउन नसकेको खण्डमा अर्को ग्रहमा जाने पनि सपना छ। त्यो कटाक्ष गरिएको यो मुक्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्नुहुन्थ्यो निलिमा आचार्यज्यू। र यसपछि मैले पूर्व उद्घोष गर्नुभन्दा अगाडि यहाँ के अहिले भर्खर डिस्टर्बेन्स आयो बिचमा वर्षक यहाँहरूले चाहिँ यहाँहरूकै हाम्रै सुविधा र यहाँहरूको स्वास्थ्यका लागि यहाँहरूले चाहिँ आफ्नो नाम यहाँ एकाध बाहेक सबैको देखिरहेको छु आफ्नो त्यो प्रपर नेम चाहिँ डिस्प्ले गरिदिनु होला। त्यसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो यो जुम कार्यक्रम चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीलाई सञ्चालन गर्न सहज हुने थियो। म त्यो आग्रह गर्दै मैले पूर्व उद्घोष गरे अनुसार अबको समय निता गुरुङज्यू त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन प्रदीप शर्माज्यू र नयना अधिकारी र उहाँ पछि चाहिँ हामी हाम्रो प्रमुख अतिथिको मन्तव्यतर्फ अघि बढ्ने पनि म जानकारी गराउन चाहन्छु। अबको समय निता गुरुङलाई। निता गुरुङ सायद उहाँको देखेन नमस्कार सुन्नुहोस् नमस्कार हजुर सुन्यो आफ्नो कुरा अगाडि राख्नु होला। नमस्कार आजको कार्यक्रमको आदरणीय आयोजक तथा अतिथिगण अतिथिवर्गमा मेरो हार्दिक नमन साथै आजको कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो हार्दिक नमन छ। र म आज आफ्नो एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ पर्यावरणमा सङ्कट छायो। पर्यावरणमाथि सङ्कट परिआयो। नगर सहर विकसित हुँदै गए पर्यावरणमा सङ्कटको बादल छायो। बोट वृक्ष नष्ट हुँदै गए। वृक्ष काटी मानव मस्त हुँदै गए। बोट वृक्ष नष्ट हुँदै गए। वृक्ष काटी मानव मस्त हुँदै गए। आफ्नो स्वार्थ पूर्तिका लागि पर्यावरणलाई दूषित बनायो। फलत यसमाथि सङ्कट परिआयो। वन जङ्गल सबै शून्य भए। वन जङ्गल सबै शून्य भए। पशु पक्षी पनि लुप्त भए। वन जङ्गल सबै शून्य भए। पशु पक्षी पनि सबै लुप्त भए। मानव आफैमा सुस्त भए। मानव आफैमा सुस्त भए। वनमा डरेडो लाएर वायुमण्डल विषाक्त भएको छ। वनमा डरेडो लाएर वायुमण्डल विषाक्त भएको छ। मानव प्राणीमा शुद्ध वायु पाउन चाहिमा मचेको छ। मानव प्राणीमा शुद्ध वायु पाउन चाहिमा मचेको छ।
वृक्ष काट्नाले बादल पनि आज बसिनु छोडेको छ। वृक्ष काट्नाले बादल पनि आज बसिनु छोडेको छ। काटेर वृक्ष धरती मातालाई वीरानो बनायो। काटेर वृक्ष धरती मातालाई वीरानो बनायो। त्यसैले आज पर्यावरणमा संकटको बादल छायो। कृत्रिम खाद्य प्रयोग गरी उर्वर धरती विषाक्त बनाए। कृत्रिम खाद्य प्रयोग गरी उर्वर धरती विषाक्त बनाए। लहराओं ने खेत का अन्न बाली पनि विषालु भए नष्ट भए। लहराओं ने खेत का अन्न बाली पनि विषालु भई नष्ट भए। मानव ने हुन प्रकृति को शत्रु जसले प्राकृतिक संपदालाई ध्वस्त बनायो। मानव ने हुन प्रकृति को शत्रु जसले प्राकृतिक संपदालाई ध्वस्त बनायो। फलता आज पर्यावरणमा बादल संकट को बादल छायो। अमृत धारा सरी नदी फोहोरले भरिएको छ। अमृत धारा सरी नदी फोहोरले भरिएको छ। ठूला ठूला मैदानमा अविरल बग्ने नदी आज खुम्चिएर बसेको छ। गंगाको जललाई अमृत भनिने आज दूषित र विषालु भएर आएको छ। गंगाको जललाई अमृत भनिने आज दूषित र विषालु भएर आएको छ। मानवले हुन जसले बाटो हिँड्दा फोहोर फ्याँकी धरतीलाई कूडादान बनायो। मानवले हुन जसले बाटो हिँड्दा फोहोर फ्याँकी धरतीलाई कूडादान बनायो। त्यसैले गर्दा आज पर्यावरणमा संकटको बादल छायो। त्यसैले गर्दा आज पर्यावरणमा संकटको बादल छायो। धन्यवाद। र म पुनः एकचोटि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रा प्रख्यात विशिष्ट साहित्यकार डाक्टर गोविन्दराज भट्टराईज्यू दाजुलाई। उहाँले मलाई यसमा जोडिदिनु भयो। साथै म धन्यवाद ज्ञापन गर्न चाहन्छु ज्ञानबहादुर दाई अनि साथै देवेन दाजुलाई पनि। अनि देवेन दाजुलाई म उहाँको नौलो कृतिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। र साथै आजको आयोजक मण्डली हितेनज्यू अनि अमितज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म यति भन्दै म आफ्नो वक्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद। नमस्कार। हवस् त धेरै धेरै धन्यवाद निता गुरुङज्यूलाई आफ्नो चोटिलो सिर्जना प्रस्तुतिको लागि। र यसपछि म अनुरोध गर्ने स्रष्टाहरूलाई बोलाउनुभन्दा अगाडि केही अतिथिज्यूहरूलाई पनि म सम्झिहालेँ। विश्व नेपाली साहित्य महासङ्घ हङकङका अध्यक्ष चन्द्र अनसङ्गज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँले पनि म यथास्थानमै आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। र यसै गरी मैले अघि चाहिँ देखेको थिइनँ विश्व नेपाली साहित्य महासङ्घ पश्चिम युके शाखाको अध्यक्ष लाल सुन्दर राईज्यूलाई पनि म यथास्थानमै हार्दिक अनुरोध गरेँ आसन ग्रहणको निम्ति। र यसपछि म क्रमशः र आजको एउटा स्पेसल इभेन्ट पनि म यहाँ भन्न चाहन्छु हाम्रो प्रमुख अतिथिजीको त्यो मन्तव्यसँगै त्यो कुरा हुनेछ। साहित्य पोस्ट डट कमका प्रधान सम्पादक अघि मैले देखिरहेको थिएँ अश्विनी कोइरालाज्यू यहाँ फेरि जोडिनु भएको छ भने नि यहाँले म यथास्थानमै हार्दिक अनुरोध गरेँ। यसपछि अब अनि म अर्का स्रष्टा प्रदीप शर्माज्यूलाई अबको समय र त्यसपछि तयारी अवस्थामा रहिदिनु न म अर्का स्रष्टा नैना अधिकारीज्यूलाई पनि अनुरोध गर्न चाहे प्रदीप शर्माजी हुनुहुन्छ म उहाँको आइडी चाहिँ देखिरहेको छैन। आइपुग्नु भएको छैन होला देख्छु देखेँ ल त्यसपछि म स्किप गरेँ उहाँलाई पनि म यथावत नै राख्दै अर्का स्रष्टा नयन अधिकारीज्यूलाई मैले देखिसकेको छु उहाँलाई अबको समय उपलब्ध गराउन चाहे। सम्पूर्णमा मेरो नमस्कार देवेन सरको पुस्तकका लागि उहाँलाई धेरै धेरै शुभकामनाका साथ म ढिला नगरी मेरा तीन मुक्तक राख्न जाँदैछु। हेलो मेरो आवाज आउँदैछ? हजुर सुनिँदैछ।
मेरो पहिलो मुक्त नदीहरूको पानी पनि आज जहर भइसकेको छ फोहोरे फोहोरेले भरिएको शहर भइसकेको छ नदीहरूको पानी पनि आज जहर भइसकेको छ फोहोरे फोहोरले भरिएको शहर भइसकेको छ बिस्तारै सकिँदैछ हरियाली बढ्दैछ तापमान बिस्तारै सकिँदैछ हरियाली बढ्दैछ तापमान सचेत छैन मान्छे प्रदूषणको कहर भइसकेको छ सचेत छैन मान्छे प्रदूषणको कहर भइसकेको छ मेरो दोस्रो मुक्तक वन जङ्गलमा वृक्षको बास रहन देऊ झील झरनामा एक मुठी सास रहन देऊ वन जङ्गलमा वृक्षको बास रहन देऊ झील झरनामा एक मुठी सास रहन देऊ वन विलक्षण विदा हो कुदरतको हजुर वन विलक्षण विदा हो कुदरतको हजुर यो अमानतलाई सधैँ खास रहन देऊ यो अमानतलाई सधैँ खास रहन देऊ मेरो तेस्रो मुक्त बसन्तको सुगन्ध बोकेर हावा आउँदैन आजकल कोहीले पनि मिठा मिठा गीत गाउँदैन आजकल बसन्तको सुगन्ध बोकेर हावा आउँदैन आजकल कोहीले पनि मिठा मिठा गीत गाउँदैन आजकल दूषित छ प्राकृतिक परिवेश धुवा धुलो चारैतिर दूषित छ प्राकृतिक परिवेश धुवा धुलो चारैतिर मान्छेले कतै स्वच्छ वातावरण पाउँदैन आजकल मान्छेले कतै स्वच्छ वातावरण पाउँदैन आजकल धन्यवाद धेरै धेरै धन्यवाद नयना अधिकारीज्यूलाई उहाँ हुनुहुन्थ्यो आसामबाट र यसपछि भने म अहिले सृजना वाचनको श्रृङ्खला एकैछिन म थाती राखेँ केही मन्तव्य र शुभकामना सन्देशतर्फ बढ्न चाहन्छु समयको पाबन्दीलाई ख्याल गर्दै संक्षेपमा आफ्नो शुभकामना मध्येमा राखिदिनु म विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्र समिति अध्यक्ष सुरेन्द्र लिम्बु परदेशीज्यूलाई म अबको समय उपलब्ध गर्न चाहे हस् धन्यवाद कार्यक्रम सञ्चालकज्यू वातावरणलाई स्टेज बनाएर आज हामी यहाँ यसरी जमघट भएको छौँ यो समारोहका सभापति महोदय कार्यक्रमका प्रमुख अतिथि नेपाली भाषा साहित्यका वरिष्ठ विद्वान प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सर अन्य अतिथिगण साथै कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट म हार्दिक अभिवादन गर्दछु सर्वप्रथम त म विश्व नेपाली साहित्य महासङ्घ बेलायत शाखालाई हार्दिक बधाई दिन चाहन्छु यो ऐतिहासिक समारोह दुई दिने समारोह भव्यताका साथ सफल तुल्याउनु भएकोमा धेरै धेरै बधाई छ सम्पूर्ण टिमलाई वातावरण दिवसको उपलक्ष्यमा म यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै सशक्त कार्यक्रमहरूको आयोजना गर्नुहोला भन्ने म चाहिँ आशा गर्दछु म यहाँहरूको धेरै समय म लिन चाहदिनँ वातावरण हाम्रो जीवनसँग प्रत्यक्ष सरोकार रहेको कुरा हुनाले हामी सबैले सचेत भएर वातावरणको संरक्षणमा ध्यान दिनुपर्छ भन्ने मलाई पनि लाग्दछ यो आवाजलाई लिएर निकै लामो समयदेखि क्रियाशील रहनुभएका विजय हितानज्यूहरू सम्पूर्णमा म अत्यन्तै चाहिँ सकारात्मक छु यो हामीले सबैले चाहिँ ध्यान दिनुपर्ने कुरालाई यो अत्यन्तै संवेदनशील मुद्दालाई उहाँहरूले लिएर हिँडिराख्नु भएको छ यो अत्यन्तै राम्रो काम हुनाले सबैको साथ समर्थन पनि रहनेछ भन्ने म आशा गर्दछु यो वातावरण सम्बन्धी म एउटा छोटो एउटा मुक्तक वाचन गरेर हजुरहरूबाट छुट्नेछु हरियो परियोमा हेर्दानी बलियो यस्तै हुन्छ मान्छे हरियो परियोमा हेर्दानी बलियो यस्तै हुन्छ मान्छे वन विनाशको हानेर बन्चरो पछि त रुन्छ मान्छे वातावरण जोगाऊ हामी र हाम्रो भविष्य बचाऊ नत्र आफूलाई पार्ने जाल आफैले बुन्छ मान्छे हरियो परियोमा हेर्दान बलियो यस्तै हुन्छ मान्छे धन्यवाद सर म यहाँहरू दिन चाहन्छु नमस्कार धन्यवाद थ्याङ्क यू सुरेन्द्र सर धेरै धेरै धन्यवाद र विशेष आभार हाम्रो विश्व केन्द्र समिति अध्यक्ष सुरेन्द्र लिम्बु परदेशीज्यूलाई पनि
र विश्व केन्द्रीय समितिको पनि गतिविधिलाई हामीले एकदम शाखाहरूले हेरिरहेछौँ र यहाँहरूको उच्च सराहना पनि गर्ने हामी यहाँलाई यसै प्रत्यक्ष अवसरमा चाहिँ यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यसपछि भने मैले पूर्व उद्घोष गरेँ नि सर, प्रमुख अतिथिजीको विशेष मन्त्र सुन्ने पालो रहेको छ। र त्योभन्दा अगाडि चाहिँ आजको हाम्रो अर्को दोस्रो हाइलाइट अफ द इभेन्ट है भनौँ, साहित्य पोस्ट डट कममा चाहिँ आजदेखि विधिवत रूपमा हाम्रो यो विशेष गरी वातावरण साहित्यसँग सम्बन्धित रहेर वातावरण साहित्य कक्षको पनि उद्घाटन हुँदैछ। र यो यसको लागि विशेष सहजीकरण चाहिँ हाम्रो केन्द्रीय सरी शाखा अध्यक्ष विजय तानज्यूले गरिराख्नु भएको थियो र त्यो विषयमा उहाँले केही बेरमा बोल्नु हुने नै हुनेछ। र यसको अर्को एउटा पक्ष चाहिँ यहाँ अघि मैले देखिरहेको थिएँ हाम्रो प्रधान सम्पादक अश्विनी कोइरालाज्यू पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अहिले विशेष कारणले प्राविधिक कारणले उहाँ यहाँ अहिले हुनुहुन्न, बिची हुनुहुन्थ्यो र साङ्केतिक रूपमा त्यो भर्चुअली नै आज हामी त्यो कक्षाको पनि उद्घाटन गर्दैछौँ। र यसले पनि मलाई लाग्छ वातावरण साहित्यको विकास र वृद्धिमा इट थप्ने पनि हामीलाई विश्वास छ। र म विलम्ब नगरी फेरि पनि अर्को दुःख दिन चाहे हाम्रो डक्टर साहबलाई र सहजीकरणको निम्ति म विजय सरलाई अनुरोध गर्न चाहे। हस् धन्यवाद। यो साहित्य पोस्ट एकदमै पपुलर एउटा अनलाइन ऊ हो पत्रिका हो, तपाईँ हामीलाई सबैलाई थाहा छ, धेरैको कथाहरू कविताहरू अनि निबन्धहरू गइसकेका छ। तर यो वातावरण साहित्यको प्रबोधन गर्ने क्रममा अश्विनी कोइरालाजी यसको प्रधान सम्पादक जोडिनु भयो र उहाँले मलाई हामीलाई गोविन्द सर अनि हामीलाई चाहिँ एउटा प्रस्ताव राख्नुभयो कि अब तपाईँहरूको तपाईँहरूसँग सहकार्य गर्नको लागि हामी साहित्य पोस्टमा एउटा पर्यावरण साहित्य भनेर एउटा सेक्सन हामी खोल्छौँ, त्यसको लागि चाहिँ तपाईँहरूले सिर्जना दिएर अलिकति फन्डिङ दिएर चाहिँ सहयोग गर्नुभयो होला भनेर चाहिँ भन्नुभयो, हुन्छ यसलाई चाहिँ सुरुवात गरौँ भनेर भनेका छौँ। र आज त्यो सेक्सनलाई खोल्नको लागि त्यसलाई उद्घाटन गर्नको लागि म भट्टराई सर आजको प्रमुख अतिथि प्रोफेसर डक्टर भट्टराई सरलाई म के अरे उहाँलाई निवेदन गर्न चाहेँ। र कोइराला सर अलिकति बिमार भएको हुनाले उहाँ आउन भ्याउनु भएन र भट्टराई सरले सानो यस सम्बन्धी मन्तव्य छोटो हजुरको मेन मन्तव्य भन्नुभन्दा अगाडि यस सम्बन्धी छोटो मन्तव्य राखेर तपाईँले मैले के अरे यसलाई लोकार्पण गरेँ सार्वजनिक गरेँ भन्नुभयो भने म यहाँ यसको उसलाई चाहिँ सेयर गर्छु, त्यो सेक्सन छ मसँग फोटो, त्यो सेयर गरेर यो पर्यावरण साहित्य कक्ष उद्घाटन गरेको चाहिँ हामीले के भन्छ आज ऊ गर्नेछौँ घोषणा गर्नेछौँ। भट्टराई सर अनम्युट गर्नुस् भट्टराई सर। हजुर हजुर, यो एउटा ऐतिहासिक कुरा हो, म आज एउटा यस्तो कुरा भन्न गइरहेको थिएँ कि थोरै अलिकति म अहिले सुनाउँछु अनि यो कार्यक्रमको पुष्टि आफै हुन्छ जस्तो लाग्छ मलाई। बेलायतबाट निस्किने एउटा गार्डियन भन्ने पत्रिका छ, त्यो पत्रिका निस्केको अहिले 200 वर्ष भयो, 1921 निस्केको पत्रिका। त्यस पत्रिकाले मासिक र साप्ताहिक रूपमा एउटा चाहिँ नि उत्कृष्ट कविता निकाल्छ र यसपालिको अस्तिको आजको ठिक 1 महिना अगाडि 3 मेका दिनमा एउटा वातावरण सम्बन्धी कविता चाहिँ उत्कृष्ट कविताको रूपमा त्यत्रो विश्व प्रसिद्ध पत्रिकाले एउटा वातावरणको उत्कृष्ट कविता आज छानेर ल्याएको रहेछ। त्यो पोएट्री अथवा पोएम अफ द विक अथवा मन्थ त्यो देखेर म बडो खुसी भएँ। त्यो सानो छोटो कविता अनुवाद गरेर ल्याएको छु र हाम्रो अश्विनी भाइले पनि यो ऐतिहासिक कुरा त्यस्तै ऐतिहासिक कुरा नेपालमा पनि सुरु गर्ने उहाँले जुन चाहना र एउटा आह्वान गर्नुभएको छ त्यसका लागि हामी सम्पूर्ण रूपले लागेर त्यसलाई सफल मात्रै होइन अन्तर्राष्ट्रिय स्तरको हामी पार्न चाहन्छौँ उहाँको यस कुरालाई। अलिकति सुन्नु होला गार्डियनको 3 मईको दिनमा छापिएको कविता, खैरो निरानन्द प्राकृतिक उज्यालो। उज्यालो छ छन् त तर आजको जस्तै प्राकृतिक पनि हो तर निरानन्द विदाउट प्लेजर आनन्द रहित उज्यालो कस्तो हुन्छ। ग्रे नेचुरल लाइट बाई एन्थोनी होरेक्स। एन्थोनी होरेक्स नामी बेलायती कवयित्री, उनी यस्तो वातावरण कविता लेख्छन्।
पातलो कपडाबाट छानिएको ट्यानिन, ट्यानिन इज अ काइन्ड अफ होइन एउटा पोइजन जस्तै हो कफीमा, उसमा, के अरे वाइनमा, अरू चिजमा झर्ने पदार्थ, खाइने पदार्थ, लाग्ने पदार्थ, रङ्गिन पदार्थ. पातलो कपडाबाट छानिएको ट्यानिन कपडाभित्र छिरे चाहिँ, कपभित्र छिरे चाहिँ, यो पनि छानिए छानिएरै छिर्छ. पातलो कपडाबाट छानिएको ट्यानिन कपभित्र छिरे चाहिँ, यो पनि छानिएरै छिर्छ. एउटा हात्तीले छरापष्ट पारेका टिस्यु पेपर रूपी कपडाबाट छानिएर. यो हात्ती भनेको चाहिँ के हो भनेदेखि विशाल सहरलाई अथवा मानिसको विशाल जनघनत्वलाई हात्ती भनेको छ. त्यो हात्तीले छानेको टिस्यु पेपरलाई अघि देवेन्द्र भाइले प्रयोग गरिदिनु भनेको कुरा त्यो ठिक छ. टिस्यु पेपर बजारभरि छरेर, गाउँभरि छरेर, जहीँ तहीँ छरेर त्यसै गरी छानिन्छ र त्यसले टिस्यु पेपरबाट हाम्रो फोक्सामा आउँछ. एउटा हात्तीले छरापष्ट पारेका टिस्यु पेपर रूपी कपडाबाट छानिएर संसारको श्वास प्रश्वासमा प्रवेश गरी कुनै कुराले छेक्ला, कुनै कुराले छेक्न नसक्ने कार्बन डाइअक्साइड पनि अदृश्य रूपले कोठाहरूमा छिर्छ. हात्तीले छरापष्ट पार्छ, कुनै प्रकारले छानिएर मान्छे कोठा कोठामा पस्छ त्यो फोहोर, त्यो मैला. यो पनि अप्रत्याशित त होइन. प्रत्येक कारले धुवा र खरानीको मुस्लो उकेल्दै घेर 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 रेखी हाल्दै जान्छ प्रत्येक कारले सहरभरि. अब योभन्दा बढ्ता, योभन्दा ज्यादा त थपिँदैन होला भनी ठान्छौँ हामी. अब योभन्दा ज्यादा थपिँदैन होला भनी ठान्छौँ हामी, परन्तु फेरि ग्राफाइटको खानी उधिन्न थाल्छौँ अनि नील गगनमा हात्तीको चित्र बनाउन सुरु गर्छौँ. ग्राफाइट भनेको यो कार्बन भएको सर्वाधिक डरलाग्दो विषालु ब्याट्रीमा हाल्ने, पेन्सिल बनाउने, अरू गर्ने, अरू गर्ने, सबभन्दा धेरै प्रदूषक चिजहरू निकाल्ने ग्राफाइट एक खालको रक हो. यो त्यसबाट पेलेर निकालिन्छ. त्यस कारणले अब यति नै होला, यति त प्रदूषण खप्न सकिन्छ होला भन्छु भन्नलाई. अब योभन्दा ज्यादा त थपिँदैन होला भन्ठाउँछौँ हामी, परन्तु फेरि ग्राफाइटको खानी उधिन्न थाल्छौँ अनि निला गगनमा हात्तीको चित्र बनाउन सुरु गर्छौँ. भनेको माथि आकाशमा कालो बादलको धुवाको मुस्लो बनाउन थाल्छौँ हामी. यो चाहिँ 3 मेको बेस्ट कविता छानिएको थियो. मैले आजलाई वातावरण दिवसलाई यो रा अनुवाद गरेको थिएँ. यस्तो अभियान अब हाम्रो साहित्य पोषण सुरु हुनुभएको छ. अश्विनी भाइको एउटा व्यापकता, एउटा विशाल हृदय र यसको सपनालाई पुरा गर्दै लाने विजय भाइलाई म धन्यवाद दिँदै हामी सकेसम्म यसलाई लागेर लेख रचना बनाएर यो विषय नेपालमा पनि स्थापित गर्न चाहन्छौँ. धन्यवाद. ल म यसलाई अब सार्वजनिक गरेँ, यो पेजलाई यहाँ सेयर गरेँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ. दाजुले सेयर गर्नुहुन्छ देखे छैन र तपाईलाई मिसले बताछ विधिवत रूपमा पोर्ट पनि छ सायद यहाँ बसे तातासँग राछन सुशील गर्न र बौरे हामी देखिसक्यो. यहाँहरूले यो पोस्ट भिजिट गर्न सक्नुहुन्छ. धन्यवाद र यसै गरी परमपतिजीले सागर यो छोटो अहिले तपाईँको मुख मन्त्र बाँकी नै छ र गार्जियन प्रकाशित कविताको पनि अनुदित वर्षन सुनाइदिनु भयो. यहाँले आभार गर्दै म एकैछिन उहाँको मन्त्रभन्दा अगाडि यहाँ केही अतिथिहरू देखेँ मैले. विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्र समिति महासचिव सुनिता राई कन्दङवाजीलाई पनि मैले देखेँ. यहाँलाई म यथास्थानमै आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ. र यसै गरी केन्द्रीय सदस्य सम्भवतः उहाँ नयाँ दिल्ली होला, नाथ सिंह पनि देखिरहेको छु. उहाँलाई पनि म यथास्थानमै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहेँ. र एवं रीतले यहाँहरू जो जति जोडिनुहुन्छ मैले सब भ्याएसम्म चाहिँ सम्बोधन गर्ने प्रयत्न गर्नेछु. र यसपछि भने म पुनः म हाम्रो यो बल चाहिँ फेरि बारम्बार हाम्रो प्रमुख अतिथिकै कोर्टमा फाल्दैछु.
आजको यो दोस्रो दिनका प्रमुख अतिथि लगभग नेपाली साहित्यमा 13 बढी कृति समालोचना निबन्ध सङ्ग्रह कविता उपन्यास अथवा आख्यान विधामा उहाँले आफ्नो कलम चलाइसक्नु भएको छ र सम्भवतः नेपालमा सबैभन्दा धेरै माया गर्ने अर्थात् धेरै कृतिहरूको चाहिँ कृतिमा भूमिका लेखिदिएर हौसला दिने समालोचक समीक्षकमा चाहिँ र उत्तर आधुनिक तासम्मको अध्ययन गरिसक्नुभएका पूर्व पाश्चात्यका प्रकाण्ड विद्वान प्रोफेसर डाक्टर गोविन्द राज भट्टराई मेरो त अब गाउँले याङ रुपियाँ दाई पनि डाक्टर गोविन्द राज भट्टराईज्यूले अबको समय तपाईँलाई करिब 15-20 मिनट उपलब्ध गराउन चाहे हजुर डाक्टर साहब धन्य छ अमित भाइ कृति सङ्ख्या मेरो 43 है अमित भाइ घटला थोरै भयो अहिले केही छैन जानकारी मात्रै र धेरै नै आजको पुनः हाम्रो विजय भाइ यसको प्रमुख हुनुहुन्छ र अमित भाइ हुनुभयो अरू सम्पूर्ण उपस्थित सज्जनहरूमा ज्ञानबहादुरजी देवेन्द्रजी र अरू विद्वान विदुषीहरू सबैलाई म एकै मुष्ट सम्बोधन गर्दै छोटकरीमा म ठिक्कै 15-16 मिनटमा यो कुरा सिद्ध्याउन चाहन्छु। अब यो वातावरण र पर्यावरण भन्ने दुईटा शब्द हुन्। वातावरण चाहिँ हाम्रो वरिपरिको जे देखिन्छ त्यो सबै वातावरण हो, एउटा भौतिक स्थिति मात्रै वातावरण हो। पर्यावरण भनेको चाहिँ इकोलोजी, त्यसभित्रको माटोले ढुङ्गोले हावाले कसरी इन्टरेक्सन गर्छ, वातावरणका तत्त्वले कसरी अन्तर्क्रिया गर्छन्, त्यसको अध्ययन चाहिँ पर्यावरण हो। पर्यावरण चाहिँ अलि वैज्ञानिक अलि साइन्टिफिक कुरा पर्यो। त्यो चाहिँ त हामीलाई जो वरिपरि घेरिएको छ, जो देख्छौँ सुन्छौँ, त्यो चाहिँ वातावरण मात्रै हो, भौगोलिक प्राकृतिक परिवेश। तर त्योभन्दा भित्रको तत्त्वको त्यसले कसरी काम गर्छ, माटोले कसरी गर्छ, बतासले कसरी गर्छ, ढुङ्गाको जीवन कसरी हुन्छ, यो सबै गर्ने चाहिँ पर्यावरण भयो। त्यस कारणले यसलाई अलि गहिरो वैज्ञानिक अध्ययन चाहिँ पर्यावरणीय साहित्य, पर्यावरणीय अध्ययन। त्यसो त वातावरणीय साहित्य पनि छ, बाहिर मात्रै पढ्ने, भित्र र यसको अन्तर सम्बन्ध पढ्ने, यसको इन्टर रिलेसनसिप पढ्ने चाहिँ इकोलोजिकल अथवा पर्यावरणीय हुन जान्छ। र यसलाई मानवेतर, वास्तवमा यो साहित्यलाई व्यापक रूपमा मानवेतर साहित्य, मानव इतरको साहित्य हो। मानवको अति लेखियो, खालि मानवको कुरा लेखियो। त्यस कारणले अब अरूको पनि पालो आउनुपर्छ, नबोल्नेको पनि पालो आउनुपर्छ। रुख वृक्ष मात्रै होइन, वन जङ्गल मात्रै होइन, पहाड पर्वतहरूको, पत्थरहरूको, खोला नालाको, नेपालमा बेच्न लागेका गिटी ढुङ्गाहरूको, इन्डिया जानुभन्दा अगाडि तिनीहरूको पनि यहाँ चाहिँ कथा लेखौँ भन्ने हिसाबले, यो चल्ने बतासको, यो वायुको, खडेरीको, सबको जीवन हुन्छ, सबको जीवन हुन्छ। वन जङ्गलको किथ्रा फटाङ्ग्राको हाम्रो देवेन भाइले लेखेका कवितामा के अरे गणौलाकहरू लेख्नु भएको छ, कविता राम्रो छ। यी सबको पनि बोली छैन भन्दैमा मेच्ने होइन, पेल्ने होइन, कुल्चिने होइन, राक्षस भएर मान्छेले आफ्नो स्वार्थ मात्रै हेर्ने होइन भनेर भनेको हुनाले वैज्ञानिक अध्ययन चाहिन्छ। मानवेतर तत्त्वको पनि प्राण सराह हुन्छ, मानवीय तत्त्वको मात्रै नभएर मानवेतर तत्त्वको नै अर्को पृथ्वी छैन, अरू न्यायालय जाने ठाउँ छैन, अरू कोही आवाज गर्ने ठाउँ छैन, बाँदरको, ढेडको, भैँसीको, कागको, सबैको भने। त्यस कारणले हाम्रो प्राचीन साहित्यमा, वैदिक साहित्यमा त पञ्च महाभूत भनेकै छ, धेरै अध्ययन पनि गर्छौँ। पृथ्वी एउटा महाभूत हो, जल अर्को महाभूत हो, तेज भनेको उज्यालो अर्को महाभूत हो, वायु अर्को महाभूत, र आकाश भनेको स्पेस। यी पञ्च महाभूत हाम्रो जीवन धान्ने बनाउने यिनी हुन्। त्यस कारणले एउटालाई मात्रै तिमीले असर गर्यौ भने, आकाशमा धुवा धेरै पुर्यायो भने त्यसले कति असर गर्छ, धरतीलाई धेरै सुकायो भने त्यसले कति असर गर्छ, फोहोर एउटा तत्त्वलाई पञ्च महाभूत मध्ये एउटालाई असर गर्दा सबैमा इन्टरेक्सन बिग्रिन्छ, इकोलोजी बिग्रिन्छ भन्ने हाम्रो वेदहरूमा, प्राचीन ग्रन्थहरूमा छन्। त्यस विषयमा एउटा नेपालीले विद्याभारती गरिसकेका छन् भर्खरै। त त्यस कारणले पर्यावरण साहित्य चाहिँ पूर्वमा पहिले पनि थियो, धारणा चाहिँ थियो, तर त्यसको वैज्ञानिक अध्ययन थिएन। गणेशले कति हामीलाई माटो उर्वर बनाउन सहायता गर्छ, मच्छरको जिन्दगी कस्तो छ,
चराचुरुङ्गी कस्तो छ, यी सबैको अन्तर सम्बन्ध हामीलाई अघि थाहा थिएन। साहित्यमा एक कोरो एक किसिमको पञ्चमहाभूतको वर्णन चाहिँ राम्ररी दिएको छ। त आज चाहिँ मानव कर्मले यिनी पञ्चमहाभूतलाई चलाउने, बिगार्ने, दूषित पार्ने, असन्तुलन गर्ने काम गर्दैछन्। हावालाई धेरै दूषित बनाएर, पानी आउने स्रोतलाई पानीलाई धेरै दूषित बनाएर, अनि यो आकाशलाई पनि धुवा धुलोले ढाकेर, स्पेसमा पनि आवाज पुर्याएर, चराचुरुङ्गीलाई तर्साएर गर्दा गर्दै यो प्राणी वनस्पतिको सन्तुलन हराउने देखिएको छ। त्यसले गर्दा यो पृथ्वीको चाहिँ कस्तो भनेदेखि वातावरणविदहरू निस्किए, अभियन्ताहरू निस्किए। अब वातावरणको मात्रै होइन, यहाँनिर पृथ्वी जोगाउने त एउटा मूल कुरा भयो, हरेक कुरा जोगाउने। अब नेपालमा गिद्ध जोगाउने भयो, यस्तै गरी बाँदर जोगाउने, अफ्रिकनको अफ्रिकाको एउटा जङ्गलमा बाँदर जोगाउने, 40 वर्ष कुदेकी महिलाको बारेमा हाम्रो चाहिँ भाइले लेख्नु भएको छ, विजय हितालले एउटा पुरुषको बारेमा लेख्नु भएको छ। अनि यसरी हरेक विषय चाहिँ सिद्धियो र त्यसलाई जोगाउँ भन्ने आइरहेको छ। यो पर्यावरणीय साहित्यभित्र पर्छ। त मानिसले आफ्नो मात्रै साहित्य नलेखेर यो पञ्चमहाभूतलाई हामीले बिगारेको सपार्नुपर्ने, सङ्लो पार्नुपर्ने, यसका कारक तत्त्वको पनि लेख्नुपर्छ भन्ने मानवेतर साहित्य अहिलेको एउटा ठुलो ट्रेन्ड हो। यस्ता नयाँ साहित्यहरू, नयाँ विधाहरू 1950 यता आएका हुन्। दोस्रो विश्वयुद्धदेखि युद्ध साहित्यको वार लिटरेचर हामी पढ्छौँ, एमएबिएमा पिएचडीमा पढ्छौँ वार लिटर, युद्ध साहित्य त्यहाँदेखि यता आयो, युद्ध साहित्य, युद्ध समालोचना, अनि पर्यावरण साहित्य पर्यावरणीय समालोचना, डायस्पोरा साहित्य डायस्पोरीय समालोचना, नारीवादी साहित्य नारीवादी समालोचना, यस्ता नयाँ नयाँ जति हाँगा छन् आधुनिकतावादी साहित्यमा थिएनन्, अहिले उत्तर आधुनिक साहित्यमा मात्रै छन्। त्यसै कारणले तिनीहरूलाई चिनाउन मैले उत्तर आधुनिक विमर्श भन्ने एउटा कृति लेखेँ। यो उत्तर आधुनिक विमर्शमा 7 कुराहरू मैले यहाँ लगाएको छु, र योभन्दा अगाडि मैले उत्तर आधुनिक ऐनामा मैले लेखेको थिएँ। ऐना लेखेको आज 16 वर्ष भयो। 16 वर्षदेखि म नयाँ तत्त्वहरू के छन्, साहित्यका विधा के छन्, अब विज्ञान पनि साहित्यमा तानियो, यो साइन्सको आगो भन्ने कुरा छैन, विज्ञान पनि साहित्यमा तानियो, इकोलोजी तानियो, अरू अरू विधा पनि साहित्यमा तानिएको बेला छ अहिले। त्यसले गर्दा उत्तर आधुनिकताका विषयहरू ल्याएर विश्व अगाडि बढ्दैछ, नोबेल पुरस्कारसम्म पनि यो चाहिँ वातावरण साहित्यले लिन दिन थालेका छन्। यसलाई हेरेर अघि मैले भने गार्डियनले चाहिँ महिनामा एउटा यस्तो किसिमको रचना निकालेर छापेर दुनियाँलाई चेतना जगाउँछ। त त्यसले गर्दा यसमा वाङ्गेन मटा भनेछन्, पेनी वेटन क्लिम्टोन भनेछन्, डेभिड एटेनबरो भन्ने, अहिले 95 कि कति वर्ष भयो भाइ, 95 वर्ष, थरथर गर्ने बुढा मान्छे, सारा जिन्दगी छ नि यो मेरिन लाइफ समुद्री जीवनमा किट पतङ्गका भित्रका जीवाणुहरू कसरी मान्छेले सिद्ध्याउँछ, कसरी मार्दैछ भनेर कत्रो विश्वलाई चाहिँ नि कत्रो चेतना दिएर गरेका छन्। उता 95 वर्षका एटेनबरो भने उनको भरे तपाईँहरूले गुगलमा हेर्नु होला कत्रो योगदान छ, 5 बेस्ट इकोलोजिस्ट पढ्नु होला भरे कस्ता कस्ता मान्छे छन्। अर्कातिर चाहिँ 20 वर्ष कि सानी छोरी स्विडेनकी ग्रेटालाई पनि अब एउटा नोबेल पुरस्कारसम्म मान्छेले पुर्याएका छन्। 1903 जन्मेको, 18 वर्ष कि सानी छोरीदेखि लिएर 95 वर्षको हजुरबासम्म मरेर लागेका छन् एउटा एउटा विषय पक्रेर। त्यो सबै साहित्य होइन, अभियान होइन, सरी त्यो सबै विज्ञान होइन, त्यो सबै एउटा साहित्य, मानवतावाद, मानवेतर जगत, यो कुरा नेपालमा थाहा छैन, थाहा थिएन, यो निस्लोट थियो। यस किताबमा मैले पहिलोपल्ट 15 वर्ष अगाडि एउटा चाहिँ पर्यावरणीय साहित्य अथवा परिवृत्तीय साहित्य भनेको के हो भन्ने कुरा जनाएँ र ल्याएँ, र बिस्तारी बिस्तारी केही साथी सङ्गतहरूलाई यो कुरा सर्दै पनि गयो, अगाडि बढ्दै पनि गयो। र यो गीता बनि जस्तोले अध्ययन गर्नुभयो, अर्को एकजना हुन्छ अर्को कृष्ण भण्डारीले यही विषयमा पिएचडी गर्नुभयो, पहिलो पिएचडी नेपालबाट मैले गराउन पाएँ यो विषयमा। अब बाहिरबाट पिएचडी गरेर त अर्को पनि हुनुहुन्छ, एकजना हाम्रो चाहिँ अहिले सुदूरपश्चिमाञ्चलको भिसी हुनुहुन्छ, उहाँ चाहिँ बाहिरबाट इन्डियाबाट गर्नुभएको यही विषयमा।
त यस्तो किसिमको चिज भएकोले गर्दा अहिले हेर्दा रिसर्च गर्ने, निबन्ध लेख्ने, कथा लेख्ने, उपन्यास लेख्ने सबभन्दा धेरै टपिक चाहिँ पर्यावरणमा अथवा चाहिँ यो वातावरणमा सबभन्दा बढी टपिक विषयहरू यसैमा रहेछन्। यो धेरै यो यसको हामी एक दिन छलफल गरौँला र धेरै नै चर्चाको विषयहरू यसमा अल्झेका रहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पोस्ट मोडर्न राइटिङमा, पोस्ट मोडर्न ट्रेन्डमा हिजो नभएका साहित्य लेख्ने विधाहरू आए, हिजो नभएका समालोचना गर्ने विधाहरू पनि आए। साहित्य मात्रै छैन, समालोचना पनि सँगसँगै छ। त्यस कारणले इकोलोजिकल राइटिङ एउटा भयो, इको क्रिटिसिजम एउटा भयो, डायस्पोरा राइटिङ एउटा भयो, डायस्पोरा क्रिटिसिजम अर्को हो, वार राइटिङ वार लिटरेचर एउटा भयो, वार क्रिटिसिजम अर्को भयो। र यसमा चाहिँ बेलायतले नेपाली साहित्यमा बेलायतले तिनवटा कुरालाई चाहिँ एक किसिमको लिड गरेकै छ भन्दा पनि हुन्छ। हाम्रो विजय हितान भाइले यो पर्यावरणलाई, इकोलोजीलाई, इको राइटिङलाई उहाँले सकि नसकि धेरै वर्षदेखि, मैले 2008 बेलायत जाँदा उहाँलाई भेटेँ, यस्तै तिर्खालेमा बस्नुभएको थियो, त्यहाँदेखि हामी छुट्टिएका छैनौँ। यसलाई गर्दै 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 उहाँले एउटा अन्तर्राष्ट्रिय अभियान जस्तो बनाइसक्नुभयो। आज हामीले धेरै देशका शक्तिहरू भेला भएर, चेतनाहरू भेला भएर यति बोल्न, भेट गर्न, श्रव सुनाउन सक्ने, केही नै बुझ्न सक्ने भयौँ। त एक कुरो हामीले थोरै एउटा सीमितताबाट अलिक फरक हुनुपर्नेछ। रुख वृक्ष जङ्गल मात्रै नभएर अरू कम्प्लेक्स कुरा छन्, त्यो टपिक चाहिँ अहिले निकालेर हामीले अलिक धेरै बाँड्नु, धेरै छर्नुपर्छ। अब हाम्रो भाइले, डाक्टर सापकोटा भाइले लेखेको किताबमा धेरै छन् विषय, उहाँले जति छन् ती कविताहरू बेग्ला बेग्लै टपिकमा लेखिएका छन्। धेरै कविताको शिल्प धेरै राम्रै टल्केको त छैन त्यसमा, तर के छ भने जसरी ज्ञानबहादुरजीले समालोचनाको क्षेत्रमा भारतको पूर्वी भारतमा उहाँ पहिलो अगुवा हुनुभयो, त्यसै गरी कविता कृति निकाल्ने देवेन्द्र सापकोटा पहिलो हुनुहुन्छ। यो चाहिँ एउटा धेरै पर्फेक्ट पहिलोपल्ट हुन्छ भनेर हामीले भन्नु हुँदैन, यो ठुलो खुसीको कुरा छ। र बेलायतमा भाइले थालेको कुरा, नेपालमा मैले थालेको कुरा जोडिँदै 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 गर्दा आगो बल्दै, सानो बत्ती बल्दै त्यहाँसम्म पुगेको छ। धेरै ठुलो रङको त भएको छैन, त यसलाई अझै धेरै पुर्याएर समीक्षा कसरी लेखिन्छ, समालोचना कसरी लेखिन्छ, र यसका अरुविधा कसरी लेखिन्छन्, विश्व साहित्यमा को छन् अगुवा, रसल कार्सनको किताब पढ्दा कस्तो हुन्छ, ग्रेटा थुनबर्गका भाषणहरू सुन्दा कस्तो हुन्छ, र यो चाहिँ हामीले डेडिन एटिन ब्रोको पढ्दा कस्तो हुन्छ, त्यो चाहिँ हामीले विजय हितानको आउन लागेको कथा सङ्ग्रह छ ब्लू प्लानेट भने, त्यो एउटा नेपाली साहित्यमा अमूल्य किताब त्यो आउँदैछ, त्यो अमूल्य निधिको किताब छ त्यो कथा सङ्ग्रह, त्यो पढ्दा नेपालीहरूको लागि एउटा सिद्धान्तको किताब, सिद्धान्तको पुस्तक पढे जस्तै गहिरो ज्ञान दिने खालको छ त्यो। अनि देवेन्द्र डाक्टर भाइको कविता पढ्दा चाहिँ सिद्धान्त खोज्नुपर्ने हुन्छ। यस्तो चिजहरू पहिलो बीजको रूपमा आउँदैछ, तिनै आएको कुरा हामी सेलिब्रेट गर्दैछौँ। बेलायतमा नै युद्ध साहित्यको जग बेलायतमै छ, विश्वास तिकला भाइ हुनुभयो, मिजास तेमे हुनुभयो, रक्ष राईले अहिले 700 युद्ध साहित्य किताब तयार पार्दै हुनुहुन्छ, तयार हुन लागेको। यस्तै यस्तै अरू चाहिँ साथीहरू बेलायतमा हुनुहुन्छ कि त्यहाँ गणेश राई भए, हाम्रो कामाङ भाइ भए, उहाँहरूको युद्ध साहित्य नपढिकन नेपाली साहित्य पुरा हुँदैन, त्यस्तो चिजहरू अहिले आइरहेको छ। र विजय भाइले गरेको चिजहरू यो इको साहित्य, पर्यावरणीय साहित्यको एउटा जग उहाँदेखि लहरो तान्दा पहरो गर्जिने आसामसम्म पुग्ने भयो, र मैले गर्दै थिएँ, उहाँले बिरुवा रोपेर रुख बनाउनु भयो, यहाँबाट मैले ज्ञानबहादुरजीलाई सल्लाह पक्रेँ, उहाँ पनि आउनुभयो र पक्रिनु भयो, र उहाँले धेरै कोसिस गर्नुभयो र पहिलोपल्ट एउटा नयाँ चेतनाको किताब लेख्नुभयो। आजको साहित्य पोस्टमा पनि एउटा उहाँको आर्टिकल आएको छ, सबै नयाँ चेतनामा समर्पित पूर्वी भारतको पहिलो विद्वान उहाँ हुनुहुन्छ, यो निर्विवाद छ। उहाँले नै फेरि जगेरा गरेर हाम्रो भाइलाई, देवेन भाइ लगायतका लागि पोहोर हामीले उहाँ लाग्यौँ, धर्मेन्द्रले आज कस्तो राम्रो कविता सुनाउनु भयो, र अब त एउटा सानो हाम्रो एउटा लिटरेरी निस, जसरी इकोलोजिकल निस हुन्छ पशुपन्छीको, हाम्रो एउटा साहित्यिक वातावरण जान्नेको वा नजान्ने तापनि वातावरणप्रति प्रेम राख्ने स्रष्टाहरूको एउटा निस बनाइसक्यौँ। यहाँ सिलगढीमा
हाम्रो चाहिँ मुक्ति बराल जी हुनुहुन्छ, उहाँ पनि नयाँ चेतना लेख्ने, नयाँ चेतना गर्ने, नयाँ शक्तिको खोजी गर्ने एउटा अगुवा हुनुहुन्छ। आज उहाँ पनि आउनुहुन्छ, आउनु भएको छ। त्यस कारणले हामीले ठुलो वृत्त बनायौँ। यो वृत्त हामी चाहिँ हाम्रो साझा हो, तर हाम्रो पढाइ पुगेका छैन, चिन्तन पुगेका छैन। हामी बेला बेला एउटा डेफमा नगइकन पातलो कुरा गर्छौँ कि हौसिएर चिप्लिएर लड्छौँ कि, त्यसमा चाहिँ अलिक होस गर्नुपर्छ। हामीले गहिरो वातावरणको कुरा के हुन्, कति कति पढ्नुपर्छ, कुन कुन विषय छन् त्यो चाहिँ हामीले पढ्नुपर्छ। जस्तो कि कोही कन्जर्भेसनको मात्र कुरा छ, सबै थोक मिसाउनु पनि हुँदैन, सुरक्षा गर्ने मात्र कुरा छ। कोही इको क्रिटिसिजमको मात्रै कुरा छ, पर्यावरणीय समालोचनाको मात्र कुरा छ। कोही चाहिँ क्लाइमेट चेन्जको मात्र कुरा गर्छन्, त्यसको मात्रै अध्ययन गर्ने छन्। कोही चाहिँ यो यो पृथ्वीको अथवा वातावरणको जस्टिस न्यायको लागि न्यायालयमा लड्नेहरू छन्, यो वातावरणको न्याय वातावरणको पक्षमा बोलिदिने न्यायाधीशहरू छन् अन्तर्राष्ट्रिय स्तरका, त्यति मात्रै लडेका छन्। कोही इन्भाइरोमेन्टलको चाहिँ यसलाई अगाडि बढ्ने अगाडि चले अर्गनाइजेसन गर्नेहरू छन्। अनि कोही चाहिँ ग्रिन जगतको एउटा ग्रिन पिक्चर यसलाई चाहिँ हरित गृह सरी एउटा हरित पृथ्वीतिर बदल्ने कोसिस गरिएका छन्। बेग्ला बेग्लै बेग्ला बेग्लै बेग्ला बेग्लै बेग्ला बेग्लै विषयमा हुन्छन्। एक विषय मात्रै वन जङ्गल रुख मात्रै पशु पक्षी मात्रै पनि होइन, यो अध्ययनको विस्तृत हाँगाहरू दिएर हामीले गर्नुपर्छ। र यसको लिडर हामीले सबैले मानेका छौँ, विजय हितान भाइ। अब हाम्रो पनि केही आफ्नो ज्ञान त छ, तर विजय हितान हुनुहुन्छ, यसलाई चाहिँ अभियानको रूपमा नछोड्ने परार चल्ने हामीले सल्लाह गरेर एउटा अन्तर्राष्ट्रिय गोष्ठी काठमाडौँमा राखेका थियौँ। पाँचवटा देशका विद्वानहरू ल्याएर चाहिँ यहाँ ऊ एउटा अन्तर्राष्ट्रिय गोष्ठी गर्ने भनेका थियौँ, तर त्यो पोहोर सालको लागि राख्यो, तर त्यो हामीले पेपर लेखाएको, तर यो पोहोर कोरोनाले गर्दा सकिएन, अहिले साल होला भनेको सकिएन। र अघि म भन्दै थिएँ युद्ध साहित्यको कुरा गर्दा बेलायती जानुपर्छ, यसको आरम्भ गर्ने मान्छे भन्नु पर्यो, आधुनिक किसिमको एउटा युद्ध साहित्य ग्रन्थथालय विजय विश्वासदीप टिकेला भाइ आज यहीँ हुनुहुन्छ। तपाईँहरू सबैले विश्वासदीपलाई सम्झिनु होला, चिन्नु होला, गृहयुद्धका पीडा लेख्ने मान्छे यही हुनुहुन्छ। त उहाँदेखि यता अहिले 20 जना ती युद्ध साहित्यका लेखकहरू भइसके। अहिले भर्खर मात्रै अफगानको रणभूमि रणमैदान भन्ने लेख्ने हाम्रो केदार सङ्केत यस्तो शक्तिशाली किताब लेखाएको छ युद्ध मैदानमा बसेर। त्यस कारणले यस्ता यस्ता लेखकहरू बेलायतमा हुनुहुन्छ, एउटा वार लिटरेचरको बेलायती के अरे यो लाउरे साहित्यको दुईवटाको हेरचाह गर्ने सबैजना बेलायतमा हुनुहुन्छ। र अनि त्यस्तै डायस्पोरा लेख्ने पनि विजय के अरे हाम्रो रक्ष राई र मिजा स्तेम्बे त्यहीँ नै हुनुहुन्छ। र यो उसको पर्यावरणको चाहिँ उहाँले बनाएका साथीहरू उहाँ हुनुहुन्छ। त्यस कारणले नेपाली साहित्यका तिनवटा मेन स्ट्रिमहरू बेलायतमा हुर्किरहेका छन्, त्यो हामीले गौरव गर्ने कुरा छ। अब यही भनेर धेरै राम्रो लाग्छ 2000 अलिक धेरै भएछसम्म है, म अब 2 सेकेन्डमा सक्छु। यसमा म धेरै भन्नु चाहन्न, उहाँको चाहिँ नि उहाँको चाहिँ देवेन भाइको कृति मैले राम्ररी एकदम प्रेमले पढेँ, ध्यानले पढेँ। यो यताबाट सल्किँदै गएको राँकोलाई, यो चाहिँ ओलम्पिक राँकोलाई ज्ञान बहादुरजीले पक्रेर साथीभाइलाई पनि झोस्नु भयो, सल्काउनु भयो, उज्यालो देखाउनु भयो। र अर्को आज त एक डफाने मान्छे लिएर आउनुभयो र चाहिँ नि यस्तो यस्तो शक्तिशाली काममा उहाँहरू जुट्नु भएको छ। अब यस पछाडि चाहिँ के छ भने आज हाम्रो विजय भाइले नै जोडेर कनेक्ट गरेर यो हाम्रो साझा मञ्च साहित्य पोस्टमा यो बनाउनु भयो, साहित्य पोस्टको अश्विनी कोइराला भाइ अहिलेको नेपाली साहित्यको एउटा धुरी हुनुहुन्छ। उहाँको एउटा साहित्य पोस्ट मात्रै पढ्ने हो भने पनि हामीले केही नपढेको हुन्छ, त्यस्तो चिज यसले अब नेपाली जगतको चाहिँ सबभन्दा ठुलो भण्डार उहाँ नै हुनुहुन्छ, सबभन्दा विज्ञान लेखकहरू नयाँ लेखकहरू त्यहीँ हुनुहुन्छ। त्यस्तो पत्रिकामा उहाँ तपाईँहरूले संयोजन गर्नुभयो र यसमा 2 शब्द बोल्न पाइयो र अब त्यसलाई रचना र हामी दिउँला केही छैन। यो जसरी गार्डियनको 200 वर्ष पछाडिको एउटा बेस्ट पोएम मैले आज पढाएर सुनाएँ, अब हाम्रा बेस्ट पोएमहरू बेस्ट सर्ट स्टोरीहरू र अरू चिजहरू चाहिँ हामीले आउँदो पालिदेखि साहित्य पोस्टमा छाप्नुहोला। आउँदो पल्ट अन्तिममा आउँदो पल्ट अब हामी विजय भाइ हामी सल्लाह गर्छौँ,
अब उत्कृष्ट वातावरणीय निबन्ध लेखाउने हो कि उत्कृष्ट वातावरणीय कथा लेखाउने हो कि अरू अरू विधा के लेख्ने हो हामी त सल्लाह गरौँला। दुई वर्षको ठुलो काम हो यो स्वच्छन्द सुशील दुईवटा ग्रन्थ नेपाल भारत दुईतिर पढौँ, यसरी देवेन्द्र भाइको पनि ग्रन्थ नेपाल भारत दुईतिर पढौँ, हामी जोडियौँ। यति भन्दै म आज त्यो आतिथ्य यही पुरा गर्छु। धन्यवाद, धेरै धेरै धन्यवाद छ आजको प्रमुख अतिथि आदरणीय प्रोफेसर डाक्टर गोविन्द राज भट्टराईज्यूलाई र उहाँको यो निरन्तर यो संरक्षणकारी भूमिका अथवा मेन्टरसिप त्यो चाहिँ प्रत्यक्ष सिन अनसिन दुइटै छ। उहाँको सङ्गत नगर्ने पनि उहाँलाई हेर्दाखेरि चाहिँ त्यो महसुस गर्नुहुन्छ उहाँको अभिभावकपन। र मलाई लाग्छ हजारौँ अब युनिभर्सिटीमा त मलाई थाहा छैन सायद 3-4 लाख नै विद्यार्थी उहाँले बटुल्नु भयो होला होइन उहाँको अङ्ग्रेजी प्राध्यापन गर्दाखेरि, तर साध्य मार्फत चाहिँ युनिभर्सिटीभन्दा बाहिर पनि कम छैन है जुन तपाईँको विद्यार्थीहरू। र यस्तै आशिर वचनले बेलायतमा विशेष गरी युद्ध साहित्य र वातावरण साहित्य चाहिँ फर्स्ट आउनुमा र मलाई लाग्छ पूर्वको माटोबाट जति पनि ठुल्ठुलो नेपाली साहित्यमा हस्तक्षेपकारी आन्दोलनहरू सुरु भएको छ नि सृजनशील अराजकता त्यो उत्तरवर्ती फरक घायम त्यो सबैको सधैँ ठुलो गार्जेनको रूपमा हाम्रो प्रोफेसर डक्टर पनि हुनुहुन्छ। र तपाईँको अलिकति स्पेसली बेग्लै छ भने म यहाँलाई फेरि त्यो कुराहरू दोहोऱ्याउन चाहन्छु पटक सुनिराख्नु भएको छ होला तपाईँले। र भन्दै पूर्वले मात्र होइन पश्चिमले पनि धेरै माया गर्छ तपाईँले। र अब भने म कोही बेला एको र हामी चाहिँ अब सिर्जना मात्र सुन्छौँ, एको सिर्जनाहरू तरङ्गहरू ल्याउनु पर्नेछ। मलाई लाग्छ आजको दिनको अन्त्यसम्म करिब झन्डै 100+ मुक्तक सिर्जनाहरू चाहिँ सुनेछु, जुन चाहिँ आफैमा एउटा कीर्तिमान पनि हुनसक्छ बेलायतमा होइन एउटा म्याराथन हिसाबले चलेको कार्यक्रममा त्यो कीर्तिमान नजिक त्यो साक्षी हुनु पर्दा म आफै पनि गौरवान्वित छु। विश्व साहित्य महासङ्घ साउथ युगेको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै अब भने म अलिकति बढी अब हान नदीतिर अथवा माउन्ट फुजियामातिरै जानु पर्यो होइन, त्यसपछि हामी क्रमशः ब्रह्मपुत्र नदी छेउछेउमा थियौँ, त्यसपछि थेम्स नदीमा आउँछु म, त्यसपछि अब माथि ब्रुकलिन ब्रिजको वरिपरि पनि आउनु पर्ला होइन। केही रलपल यहाँ हुनुहुन्छ ब्रह्मपुत्रकै छेउछेउकै साथीहरूलाई म बोलाउँछु। कल्पना देवी आत्रेय, मनिषा दाल, एम लेख्नु भएको छ थाहा छ यो मन कुमारी हो कि मन कुमार के हो, एम कुमार रिजाल, कृष्ण निल कार्की, रेवती मोहन थिम्सिना र मुक्ति बराल, यति चाहिँ डायरी अवस्थामा रहिदिनु होला। र त्यसपछि हामी क्रमशः हामी जापान हुँदै हामी युरोप हुँदै हामी बेलायत पस्नेछौँ। तसर्थ म विलम्ब नगरी आफ्नो मुक्तक सरमुक्तक मात्र वाचन गरिदिनु होला, आफ्नो 3 मुक्तक मात्र वाचन गरिदिए हुन्छ। म सर्वप्रथम गीता त्रिपाठी सरी कल्पना देवी आत्रेयज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि तयारी अवस्थामा मनिषा दाहालज्यू दुईजनालाई देखि देखेको छैन। कल्पना देवी आत्रेय पनि मैले पनि देखिनँ, मनिषा दाल पनि देखिनँ, उहाँलाई एकैछिन यथावत राखौँ। यथावत राख्दै एम कुमार रिजाल हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन, उहाँ पनि हुनुहुन्न। कृष्ण निल कार्कीज्यू मैले देखेँ, कृष्ण निल कार्कीज्यू उहाँ चाहिँ हुनुहुन्छ होला, उहाँ पनि हुनुहुन्न। मलाई यो बिचमा मेरो धेरैचोटि झुकेर पनि नाम आयो, एउटा गीत वाचन गरौँ जस्तो लाग्यो त नि मलाई पनि। हुन्छ म एकैछिन तपाईँलाई अवसर दिइहाल्छु ल, अहिले म सकिहाल्छु, गीत त सुनाउनु नै पर्नेछ, यहाँ गीत पनि सुन्छौँ हामी। मुक्तक जस्तै मेरो गीत छ, सुनाउनु उपयुक्त हुन्छ जस्तो लागेर हजुर। ए हुन्छ हुन्छ म अवसर दिन्छु। एम कुमार रिजाल, त्यसपछि कृष्ण निल कार्की पनि हुनुहुन्न, रेवती मोहन तिम्सिना हुनुहुन्छ, रेवती मोहन रेवती रमन हुन्छ, अबको पालो उहाँले। त्यसपछि हामी मुक्ति बरालबाट पनि सुन्ने रहिदिनु न, मुक्ति बराल पछाडि केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ संस्थाको डेन्जोम थाम्पाङज्यू, त्यसपछि कुमार शर्मा असल र जापानबाट चाहिँ
तैयार अवस्था में रही समय रेवती भन्छ रेवती रमन सापकोटा म्यूट भएको छ रेवतीको म्यूट भएको छ यहाँले आफ्नो माइक्रोफोन त्यो अनम्यूट गर्नु होला हजुर भयो भयो हजुर फेरि फेरि म्यूट भयो रेवती फेरि म्यूट भयो अहिले अहिले ठिक अहिले ठिक छ नमस्कार सुदूर सेक्सपियरको जन्मस्थल होबाट आज यहाँ छैटौँ वातावरण साहित्य गोष्ठी जुन विश्व नेपाली साहित्य सङ्गठनले यहाँ गरिरहनु भएको छ त्यसमा मलाई पनि निम्त्याउनु भएकोमा हजुरहरूलाई साधारण धन्यवाद दिन्छु र म तिनवटा मुक्तक फेरा जुन पर्यावरणमाथि छन् त्यो पढेर सुनाउँदैछु हरित क्रान्ति ल्याउन प्रतिदिन एउटा बिरुवा रोप्नुपर्छ हरित क्रान्ति ल्याउन प्रतिदिन एउटा बिरुवा रोप्नुपर्छ रोपेको बिरुवाको प्रतिदिन तिमीले मलजल गर्नुपर्छ हरित क्रान्ति ल्याउन प्रतिदिन एउटा बिरुवा रोप्नुपर्छ रोपेको बिरुवाको प्रतिदिन तिमीले मलजल गर्नुपर्छ फोटो खिचेर रोपेको बिरुवा बिर्सने ए स्वार्थी मान्छे फोटो खिचेर फोटो खिचेर रोपेको बिरुवा बिर्सने ए स्वार्थी मान्छे रोपिएका सबै बिरुवालाई आफ्नो सन्तान मान्नुपर्छ रोपिएका सबै बिरुवालाई आफ्नो सन्तान मान्नुपर्छ मेरो दोस्रो मुक्तक छ हजुर सुन्दै हुनुहुन्छ सुन्दैछौँ मेरो दोस्रो मुक्तक छ अक्सिजन सबैलाई चाहिने बिरुवा कोही रोप्दैनन् अक्सिजन सबैलाई चाहिने बिरुवा कोही रोप्दैनन् ईश्वर प्रदत्त वरदान यो शाश्वत सत्य कोही सोच्दैनन् ईश्वर प्रदत्त वरदान यो शाश्वत सत्य कोही सोच्दैनन् मान्छेको कर्मकाण्डदेखि दैव पनि आज हैरान भए मान्छेको कर्मकाण्डदेखि दैव पनि आज हैरान भए सबै ज्ञानी ठान्छन् आफूलाई भुल आफ्नो देख्दैनन् सबै ज्ञानी ठान्छन् आफूलाई भुल आफ्नो देख्दैनन् मेरो तेस्रो मुक्तक छ ईश्वरले बनाएको यो संसारमा मान्छेले नगर्नु गर्दैछ ईश्वरले बनाएको यो संसारमा मान्छेले नगर्नु गर्दैछ कर्म अनुसारको फल खाल्डोमा मान्छे नपर्नु पर्दैछ कर्म अनुसारको फल खाल्डोमा मान्छे नपर्नु पर्दैछ महामारी त फगत एउटा बहाना नहो एक्रुरो मान्छे महामारी त फगत एउटा बहाना नहो एक्रुरो मान्छे दैनिक नीति यो अटल छ त जानिराख नटर्नु टर्दैछ दैविक नीति यो अटल छ त जानिराख यो नटर्नु टर्दैछ नमस्कार र आजको प्रोग्राममा मलाई पनि यसरी सामेल गर्नुभएकोमा सबैलाई धन्यवाद छ कृतज्ञता प्रकाश गर्दछु साथै आदरणीय दाजु डाक्टर देवेन सापकोटाज्यूलाई म हार्दिक बधाई पनि दिन्छु उहाँको यो परिश्रान्त त्यसरी धेरै धेरै धन्यवाद रेवती रमन सापकोटाज्यू अघि तिमी सिन्हा भनेछु मैले झन्डै यहाँ जाति बिलोपी गर्नुभयो भयो झन्डै सापकोटाको रूपमा मैले संशोधन गरेँ र पुनः यहाँलाई धन्यवाद विशेष गरी आज चाहिँ असमको साहित्यकारहरूलाई चाहिँ हामी संस्थाको तर्फमा धन्यवाद दिन चाहन्छौँ र यसपछि असमकै साथीहरूलाई निरन्तर दिने क्रममा मुक्ति बराललाई म अबको समय उपलब्ध गराउन चाहन्छु र त्यसपछि हामी अमेरिका पस्नेछौँ म डेन्जोम साम्पाङज्यूलाई तयारी अवस्थामा रहिदिन म अनुरोध गर्न चाहे अबको समय मुक्ति बरालज्यूलाई मुक्ति दाजु अनम्युट भएको छैन आयो अहिले हजुर हजुर आयो ल धेरै धेरै धन्यवाद छ विशेष गरी विजय हितानजी अनि अमितजीलाई अनि त्यसपछि सबैभन्दा धेरै धन्यवाद दिन्छु म आदरणीय डाक्टर गोविन्दराज भट्टराईज्यूलाई जसले मलाई आज यहाँ यस कार्यक्रममा जोडिने मौका दिनुभयो सुनौलो मौका
र हिजो त म जोडिन पाइनँ बिर्सेछु आफ्नै काममा व्यस्त भएँ थाहा त थियो तर जे होस् एउटा जानकारी गराएर म मेरो कवितामा लागिहाल्छु कविता थोरै लेख्छु तै पनि म सुनाउँछु आज यस्तै सुनाउनमै सुनाउनकै लागि एक दुईवटा कविताहरू रच्ने गर्छु म र त्योभन्दा अगाडि म एउटा कुरा के भन्छु भने यो पर्यावरण बारे चाहिँ मैले धेरै नै लेखहरू पनि लेखेको छु उपन्यास लेखेको छु नाटक लेखेको छु नाटक बिदाई छ बुलाकी छ अनि उपन्यास पनि तपाईँको त्यो पृथ्वी सम्मेलन भएको थियो रियो डी जेनेरोमा 92 त्यसको कुराहरू अनि पछि पनि एकपल्ट भएको थियो कहाँ हो भर्खरै अनि ती कुराहरूलाई लिएर मैले एउटा हिमाल भन्ने हिमाली भन्ने उपन्यास पनि लेखेको छु अनि मेरो मालती उपन्यासमा पनि पर्यावरणको बारेमा मैले धेरै कुराहरू उठान गरेको छु त जे होस् कविता चाहिँ म आज पहिलोपल्ट सुनाउँदैछु र धेरै धेरै धन्यवाद सहित मैले मेरो कविता राखेँ आउनै पारेको छ सुनिदिनु होला मेरो चरित्र चित्र मेरो चरित्र चित्रण सग्ला सग्लै प्राणीको त कुरै नगरौँ न पशु प्राणीको त कुरै नगरौँ वन जङ्गल त सबै पचाइसके मैले अरू त अरू तिमीले सास फेर्ने हावा धरी मैले खाइसके अब त म पृथ्वी निल्ने प्रयासतिर लाग्दैछु अनि अन्तरिक्षलाई पनि ताक्दैछु म अब अर्को न भविष्य स्वार्थी वर्तमान स्तब्ध स्वार्थी वर्तमान स्तब्ध भविष्य अनन्त प्रश्न चिन्ह इतिहास बारुद माटो सभ्यता ज्ञान विकास चुर्लुम्म प्रकृति क्षत विक्षत रक्ताम्ने परितन्त्र भतातन्त्र भताभङ्ग पृथ्वी उत्तप्त अग्निकुण्ड पृथ्वी उत्तप्त अग्निकुण्ड अब तेस्रो अथा स्नेह प्रकृतिको अथा स्नेह प्रकृतिको चिथोरिए कि नङ्ग्रियाए कि चिमोटिए कि पोलिए कि रक्ताम्मे शरीर छत बिक्षत तर पनि हाँसिरहे कि तर पनि हाँसिरहे कि प्रकृति आमा यस धरा तर पनि हाँसिरहे कि प्रकृति आमा यस धरा कि भन्छेन उनी दिन्छु तिमीलाई म हरेक रक्त जीवनको भन्छेन उनी दिन्छु म तिमीलाई हरेक रक्त जीवनको अनि उनी चिन्ता गर्छिन् अनि उनी चिन्ता गर्छिन् उनको अनुपस्थितिमा के होला मेरो सन्तानको उनको अनुपस्थितिमा के होला मेरो सन्तानको धन्यवाद यस्तै कविता राखेँ भेरी नाइस मुक्ति दाजु धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद सर्जक मुक्ति बरालज्यूलाई आफ्नो यो मिठो प्रस्तुतिको लागि र यसपछि मैले पूर्व उद्घोष गरेन सर अब म अमेरिकामा जानेछु त्यसपछि फेरि केही समय ब्रह्मपुत्रमा पनि फर्किनेछु विश्व केन्द्र समितिको उपाध्यक्ष आर्डेन्जम साम्पाङज्यूलाई अबको प्रस्तुतिको लागि म अनुरोध गर्दै त्यसपछि पूर्ण कुमार शर्मा असमबाट र जापानबाट सयपत्री थुलुङ तयारी अवस्थामा रहिदिनु म अनुरोध गर्न चाहन्छु अबको समय डेन्जोम साम्पाङज्यूलाई धन्यवाद अमित सर पूर्व घोषित आचार संहिताको पालन गर्दै म भने सोझै सृजनातर्फ लम्कन चाहन्छु छोटा छोटा मेरा मुक्तक दुईवटा मुक्तक त भर्खरै लेखेको हुँ र एउटा चाहिँ हिजो बेलुका यो भेटन सरले वाचन गर्नुपर्छ भन्ने अवसर दिनुभएपछि यसलाई चाहिँ किन गुमाउने भनेर कोसिस गरे मुक्तक एक प्रकृति सृष्टि हो प्रकृति संस्कृति हो प्यारे सम्हाल प्रकृति दर्शन दृष्टि हो दुई प्रकृतिको अवलोकन गर प्रकृतिको अध्ययन गर हर्ष हुँदैछ जीवनको खानी
मिलेर यसको संरक्षण गर। तीन, मानिसहरू आफ्नो हक प्राप्तिको लागि सारा जुटे शोषणको विरुद्ध अधिकारको ठुला ठुला कुरा उठे, तर विडम्बना यता प्रकृति भने शोषित भइरहन्। प्रश्न छ, प्रकृति पुनर्स्थापनाको कुरा चाहिँ किन पुरा छुटे? धेरै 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 धन्यवाद। यो चाहिँ मलाई ठ्याक्कै हाम्रो डक्टर मधु श्रेष्ठ हुनुहुन्छ नि अमेरिकामा, यो चाहिँ ठ्याक्कै यो हाइकु र बाङ्कालाई पनि च्यालेन्ज गर्ने होइन, यो क्वान्टम, त्यो चाहिँ हाम्रो विश्व नेपाली साहित्य महासङ्घकै सर्जकहरूबाट उठिरहेको छ। म पुनः धन्यवाद दिन चाहन्छु अमेरिकामा रहनुभएका डेन्जन साम्पाङजीलाई। र यसपछि फेरि अब ग्लोब चाहिँ यो वरपर साह्रै घुम्नुपर्ने हुन्छ, म अमेरिकाबाट फेरि उता एकदमै सूर्योदयको देशतिर नै लागे जापान। र डाउट चाहिँ लाग्यो दक्षिण कोरिया कि जापान, जस यहाँ जापान भनेर आएछ नाम चाहिँ सपत्रु थुलुङज्यूले अबकोसम्म। र त्यसपछि तयारी अवस्थामा मैले यहाँ लारा राई चाहिँ देखिरहेको छैन दिदी, उहाँ हुनुहुन्न भने डाक्टर नाथ सिंह म्याम पनि तयारी अवस्थामा राखिदिनु होला। अबको समय सपत्रु थुलुङज्यूले अमिजी पूर्ण कुमार शर्माको नाम छ, सरी पूर्ण कुमार सर जे सयपत्री बहिनी पछि पूर्ण कुमार शर्मालाई, पूर्ण कुमार शर्मा जी सरी लु सयपत्री बहिनी हजुर तयार हुनुहुन्छ? सयपत्री आवाज आउनु भएको छ, आउनु भएको छ। धन्यवाद, नमस्कार, म सयपत्री थुलुङ संकसभा हाल जापान टोकियोबाट। विशेष गरी यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि मुक्तक वाचन गर्ने अवसर प्रदान गर्नुहुने आदरणीय दाजु विजय हितानप्रति हार्दिक आभार व्यक्त गर्दै म सरासर मेरो इको तिनवटा मुक्तकलाई नै वाचन गर्न चाहन्छु। मुक्तक एक, जन्मिए म सुन्दर भूमि नेपालमा, यहीँ मर्नेछु। हरियो वन नेपालको धन, सधैँ सुरक्षा गर्नेछु। जन्मिए म सुन्दर भूमि नेपालमा, यहीँ मर्नेछु। हिमाल र पहाडको काखमा खेल्दै हुर्किए, प्राकृतिकको ढुकढुकीमा खुसीको रङ्ग भर्नेछु। जन्मिए म सुन्दर भूमि नेपालमा, यहीँ मर्नेछु। दोस्रो मुक्तक, यतातै नफालौँ प्लास्टिकको झोला, एकछिन हामी सोचौँ त भोलि के होला। जताततै नफालौँ प्लास्टिकको झोला, हुनसक्छ प्रदूषणको भीषण भेलबाडी, स्वच्छ राखौँ त्यसैले त इनार र खोला, जताततै नफालौँ प्लास्टिकको झोला। तेस्रो मुक्तक, बनाऊ सुरक्षाको साइरन धुवाविहीन, कहाँ चल्छ स्वस्थ जीवन कुवाविहीन, बनाऊ सुरक्षाको साइरन धुवाविहीन, जोगाऊ वन जङ्गल प्रकृतिलाई सिङ्गारेर, जोगाऊ वन जङ्गल प्रकृतिलाई सृङ्गारेर, अधुरो हुन्छ किसान हलो जुवाविहीन, बनाऊ सुरक्षाको साइरन धुवाविहीन। धन्यवाद, विजय सर थाहा इको हिसाबले सबैभन्दा छोटो उपत्यका र धेरै डाइभर्सिफिकेसन भएको जापानमा हुनुहुन्छ। जापान अब प्रकृतिसँग साह्रै खेल्ने ठाउँ होइन, साको फुलाउने इको मुक्त पनि फुलाउनु भयो, यहाँलाई म धेरै धन्यवाद दिँदै पूर्व घोष गरे अनुसार मसम्म फेरि फर्केँ पूर्ण माज्यू लाई अब समय। र त्यसपछि तयार अवस्थामा डाक्टर नाज सिंह दिल्ली नयाँ दिल्लीबाट मैले देखेको छैन, आउनु भयो उहाँलाई देख्न सकेन स्क्रिनमा, पूर्णजी आउनु भएन, हुन्छ अगाडि र
हुन्छ म लारा राई पनि दिदी पनि हुनुहुन्न अघि आउनु भएको थियो होला बिचमा अहिले हुनुहुन्न र म साथीमा छ केन्द्र पनि छ म डक्टर नाच नयाँ दिल्लीबाट हुनुहुन्छ उहाँलाई अबको समय त्यसपछि तयारी अवस्थामा रहिदिनुहुन्न म दार्जिलिङबाट मन्जुला तामाङ जे पनि तयारी अबको समय डक्टर नाच सिंहज्यूले दार्जिलिङबाट मन्जुला तामाङ अवस्थामा रहिदिनु म डक्टर सरिता शर्मा हुनुहुन्छ नि उहाँ पनि तयारी अवस्थामा रहिदिनु अबको समय मन्जुला तामाङज्यू हजुर नमस्कार आजको सुन्नुहुँदैछ वातावरण साहित्य गोष्ठीमा मलाई पनि निमन्त्रणा दिनुभएको थियो र मेरो सौभाग्य आज म यहाँ मेरो केही एउटा कविता म वाचन गर्न लागिरहेको छु किनकि मुक्तक प्राय म लेख्दिनँ र मलाई कविता नै वाचन गर्ने अवसर दिनुहोला र म मेरो कविता वाचन गर्न अगाडि दुईटा सानो कुरा राख्दछु किनकि यो कविता मैले मेरो पर्यावरणसँग नै ठ्याक्क मिलेको जस्तो मलाई लाग्यो किनकि यही 14 मईमा म मन्जुला तामाङ भारत दार्जिलिङबाट विश्व नेपाली साहित्य महासङ्घको कार्यकारिणी सदस्य अनि मेरो भर्खरै मात्र 14 मईमा मेरो बाबाको अस्तु विसर्जनको निम्ति म नदीमा गएकी थिएँ र त्यस समय मलाई अलिकति आफैलाई नै कस्तो एउटा भावनामा म डुबे र त्यसैलाई लिएर मैले यहाँ एउटा कविता फुरेकी थिएँ सो कविता नै म आजको यस कार्यक्रममा सुनाउन गइरहेको छु मेरो कविताको शीर्षक नदी नदी अविरल बहन्छे नदी अप्सरा झै बन्दै डाँडा कन्दरा पहाड पखेरु घन्काउँदै नर्तकी आम्रपाली झै नाच्छिन् सुन्दरी नदी बगर बगर मस्किँदै शुद्ध शान्त सुरम्य धरती आकाश दरबारमा सुरताल भर्छन् मस्त हावाका झोकाहरू पहाड पर्वत ऋषि महर्षि गजधम्म उभेका दर्शक दीर्घामा मदमस्त नृत्य गर्छिन् आम्रपाली नदी सङ्गीतालयमा सुदूर बादल पङ्खाको कुनाबाट अवलोकन गर्दैछन् सूर्यदेव आनन्द विभोर बन्दछ मनोरञ्जनमा सारा प्रकृति वैभव विघ्न बाधाहरू उत्पन्न मेरो उपस्थितिले विघ्न बाधाहरू उत्पन्न मेरो उपस्थितिले प्राकृतिक रङ्गमञ्च ध्वस्त बन्यो मेरो अनाहक हल्लाहरूले वातावरण रुष्ट बन्यो प्रकृति क्षुब्ध बन्यो आक्रोशित बने हावाहरू विद्रोहको डरलाग्दो छायो अन्धकार सूर्यदेव देव भए स्वित्त अन्तर्धान सृष्टिकर्ताको सर्वश्रेष्ठ रचना चेतनशील स्वार्थी मान्छे प्रकृतिमाथि पैताला टेक्ने अब्बल अहंकारी मान्छे आज म विसर्जक बनी आए मौन छु तिम्रो बगरमा ओर्लेर अस्तु समेटी तिम्रो पवित्र जलधारा नेर
कठै बरा पर पर भाग्छौ किन हो आखा तरेर ढोङ्गी मान्छेको आडम्बरलाई देखेर मैले आत्मा स्वीकारोक्ति गर्नै पर्छ आत्मा ग्लानीमा म छटपटी नै पर्छ कहिले आइन तिमीलाई सुमसुम्याउन भ्याउँदै भ्याइन तिम्रो उदारतामा कृतज्ञता जनाउन बरु आए मनोरञ्जन गर्न पोहोरहरू थुपार्न तिम्रो मुटु कलेजाहरू लुच्न गर्वबाट तिम्रो बिजुलीको तरङ्गहरू उत्पादन गर्न आध्यात्मिकताको खास्टो ओढी पापहरू पखाल्न तिम्रो काखभरि लासहरू जलाउन सडे गलेकाहरू बगाउन आत्मा ग्लानीले बिह्वल छु अकृतार्थ बनी निर्निमेष हेरिरहेछु अविराम तिम्रो गतिमा अमङ्गलहरू बगाइरहेछु अविराम तिम्रो गतिमा अमङ्गलहरू बगाइरहेछु तर मेरा आदर्श आदरणीय पूजनीय आत्मीय अस्तु बनी हत्केलामा अटाएका छन् मात्र अस्तु बनी हत्केलामा अटाएका छन् तिम्रो असीम अनुकम्पा आज पर्यन्त ममाथि तिमी धीर बनिदियौ अक्षुण्ण छमाकी कोमल काया मैले अस्तु विसर्जन गरिरहे तिम्रो अविरल धारमा ओम शान्ति मन्त्र जपिरहे शान्त तिम्रो शीतलाचलमा साना साना छालहरूले थपथपाइरहे शान्तवनाहरू मन्द मन्द हावाका छोकाहरूले पुछिरहे मेरा आँसुहरू न्यानो घामका किरणले अर्पण गरिरहे श्रद्धाञ्जलीहरू जय प्रकृति धन्यवाद धेरै धन्यवाद मन्जिला तामाङजी हुनुहुन्थ्यो उहाँ दार्जिलिङबाट प्रस्तुतिको लागि एकदमै धेरै आभार र मैले के वाचन गरेँ कि अहिले यो शून्य समयमा मैले चेक गर्दाखेरि चाहिँ भेटिनँ डक्टर ललिता शर्मा यहाँ मैले उद्घोष गरेको थिएँ उहाँ हुनुहुन्न छत्रमान सुब्बाबाट अघिसम्म निकै पटक उहाँ जोडिँदै बाहिरिँदै हुनुहुन्थ्यो अहिले पछिल्लो समय मैले देखिनँ स्क्रिनमा उहाँ अबको समय उहाँलाई नत्र उहाँ हुनुहुन्न भने अनिता पन्थी नेपालबाट र त्यसपछि एकदमै यहाँ सरप्राइज गेस्ट हुनुहुन्छ उहाँको नाम चाहिँ म एकछिनमा वाचन गर्छु उहाँलाई आजको सरप्राइज प्याकेज अबको समय हुनुहुन्छ भने अनिता पन्थी नेपाल अनिता पन्थी हुनुहुन्छ अनुजा चाहिँ देखियो हुनुहुन्न होला अगाडि बढौँ ए अनिता पन्थी हुनुहुन्छ यहाँ मैले देखेँ अब लीलाजी तपाईँको पालो आएको छैन अहिले हामी वेस्टका शाखा पछि हो ल अमीजी कता हराउनु भयो ल हुन्छ अब म फेरि बिचमा हराएको थिएँ माफी चाहन्छु म अमेरिकामा लागेँ अमेरिकामा एकदमै अब नेपालबाट धेरै संस्थाहरू पनि जान्छ बाहिर रहनु भने धेरै प्रवासी दिग्गज साहित्यकार उहाँको नाम पनि आउँछ मैले चाहिँ अब एकदमै उहाँलाई कथाकारको रूपमा
गीत लेख्ने गीतकार गजलकारहरू मैले पढ्या हो. विशेष गरेर चाहिँ छोटो चित्त कथाहरू सुन्नुहुन्छ र मुक्तको रूपमा चाहिँ पहिलो पटक मैले सुन्दैछु उहाँको मुखारवृन्दबाट. म आदरणीय राजु लोक्य श्रष्टा कथा गोवर्धन पूजा चाहिँ म हार्दिक स्वागत गर्दै संस्थागत आफ्नो वाचनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु. तपाईँ अमेरिकामा रहनुभएका गोवर्धन दाजु हजुर सर नमस्कार सबैलाई. म एकछिनपछि हजुरले बोलाइदिनु भयो भने चाहिँ मलाई कृपया 10 मिनट दिनुभयो हुन्थ्यो. म ड्राइभमा भएको हुनाले. ए हुन्छ हुन्छ दा ल पहिला म 10 देखि 15 मिनटमा सम्झे. हजुर हुन्छ हजुर हस् थ्याङ्क यू हजुर. म चाहिँ थाती राख्दै अब म विनय तामा अगाडि बढे विष्णु पनि साहित्य महासङ्घकै साथीहरूलाई क्रमशः बोलाउँदै लानेछु. प्रस्तुतिको लागि बिन्नाको भूमिका सिधै आफ्नो रचना मात्र प्रस्तुत गरिदिनु होला. म वेस्ट शाखाका लस्यली माबु दिदीलाई महादेव गर्न चाहन्छु अब समय. यहाँहरू सम्पूर्ण नमस्कार अनि मलाई यहाँ रचना प्रस्तुत गर्ने मौका दिनुभएको धन्यवाद भन्दै यहाँको आचार समितिलाई पालना गर्दै कविता प्रस्तुततर्फ म लाग्दैछु. म लीला सेलिङ माबो बेलायतबाट. मेरो कविताको शीर्षक छ पृथ्वीसँगै भावी सन्तति बचाउँ भन्ने. यो मेरो पहिलो प्रयास हो वातावरण सम्बन्धी स्वीकार्नुहोला. सन्ततिहरू फुलाउने बगैँचामा विष छरे जस्तै दुम्सी बस्ने घरमा सिकारीले धुवा लगाए जस्तै वातावरणमा डढेलो लगाइरहेको छ. जीव जनावर बोट बिरुवा निसासिँदै हावा पानी माटो आकाश र समुद्र जताततै विषालु प्रदूषण रङहरूको बास्ना आइरहेको छ. सन्ततिहरू फुलाउने बगैँचामा विष छरे जस्तै दुम्सी बस्ने घरमा सिकारीले धुवा लगाए जस्तै वातावरणमा डढेलो लगाइरहेको छ. जीव जनावर बोट बिरुवा निसासिँदै हावा पानी माटो आकाश र समुद्र जताततै विषालु प्रदूषण रङहरूको बास्ना आइरहेको छ. समुद्री यात्रामा निस्किएको कुनै यात्रीले डुङ्गा डुबाउन आँटे जस्तै हाम्रो भावी सन्ततिहरूको जीवन जिउने सपनाहरू डुब्दैछ. यी सिसा यी बोतल यी टिन र प्लास्टिकहरूको पहाडले थिचेर यो धरती निसासिँदैछ. समुद्री यात्रामा निस्किएको कुनै यात्रीले डुङ्गा डुबाउन आँटे जस्तै हाम्रो भावी सन्ततिहरूको जीवन जिउने सपनाहरू डुब्दैछ. यी सिसा यी बोतल यी टिन र प्लास्टिकहरूको पहाडले थिचेर यो धरती निसासिँदैछ. यो कार्बन डाइअक्साइड यो ग्यास हाउस यो ग्रिन हाउसको हावाले घाँटी निमोर्दै सास फेर्न गाह्रो बनाइरहेको छ. वातावरणीय अपराधको अज्ञानता र स्वार्थको दौडानमा रहेको पापी मनहरूले बनफाँडानी आग लागि गाडी पहिरोको श्रृङ्खला निम्त्यै रहेछ. यो कार्बन डाइअक्साइड यो ग्यास हाउस यो ग्रिन हाउसको हावाले घाँटी निमोर्दै सास फेर्न गाह्रो बनाइरहेको छ. वातावरणीय अपराधको अज्ञानता र स्वार्थको दौडनमा रहेको पापी मनहरूले बनफाँडनी आग लागेर गाडी पहिरोको श्रृङ्खला निम्त्यै रहेछ. उच्चतापले हिमपात पग्लेर बेमौसममै सुनामी कुर्लाउँदै संसार बगाउने त्रास छ. हरेक पाइला पाइलामा भूकम्प पल पल ज्वालामुखी विस्फोट हुने डर छ. उच्चतापले हिमपात पग्लेर बेमौसममै सुनामी कुर्लाउँदै संसार बगाउने त्रास छ. हरेक पाइला पाइलामा भूकम्प पल पल ज्वालामुखी विस्फोट हुने डर छ. पानीमा विकिरणहरूको ज्वाला सल्किँदै पृथ्वी र प्राणी दिनदिनै धरापमा पर्दैछ. ओजन पातलिएर विभिन्न स्वास्थ्य हानिकारक रोग व्याथहरूले जिन्दगी खराब पार्दैछ. पानीमा विकिरणहरूको ज्वाला सल्किँदै पृथ्वी र प्राणी दिनदिनै धरापमा पर्दैछ. ओजन पातलिएर विभिन्न स्वास्थ्य हानिकारक रोग व्याथहरूले जिन्दगी खराबमा पार्दैछ. त्यसैले
जोगों वन जंगल पृथ्वी नदी नाला वातावरण र पर्यावरण संरक्षणको नीति नियम पालना गरौं बालिकालाई बालिका जस्तो बोट बिरुवाहरू रोप्दै प्रकृतिको सुन्दर काखमा भावी सन्ततिहरू बगाउने फुलाउने बगैँचा बनाऊ त्यसैले जोगौँ वन जङ्गल पृथ्वी नदी नाला वातावरण र पर्यावरण संरक्षणको नीति नियम पालना गरौँ बालबालिका जस्तो बोट बिरुवाहरू रोप्दै प्रकृतिको सुन्दर काखमा भावी सन्ततिहरू फुलाउने बगैँचा बनाऊ भावी सन्ततिहरू फुलाउने बचाउने बगैँचा धन्यवाद नमस्ते धेरै धेरै धन्यवाद विश्व नेपाली साहित्य महासङ्घ पश्चिम युगे शाखा सदस्य लेसरिङ महाबुज्यूलाई र यसपछि म शाखा सदस्य नै पश्चिम युगेकै शाखा सदस्य जित बुढाथोकी छन्त्यालज्यूलाई अबको समय र तयारी अवस्थामा रहिदिनु हुन मुख्य कोषाध्यक्ष नानु राणा थापाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु अब समय जित बुढाथोकीज्यूलाई हजुर धन्यवाद अब म त हिजोबाट कुरी कुरी बसेको बल्ल पो आयो पाल आज चाहिँ खास हिजो अस्तिबाट कविताहरू लेखेर राखेको थिएँ फेरि हिजो दिनभरि मुक्तक सुन्दा सुन्दा है मुक्तक लेख्नु पर्ने रहेछ भनेर आज मुक्तक लेखेको बल्ल मुस्किलले अब सुनाउँदैछु तपाईँहरूलाई आशा त पक्कै पनि पुरस्कार मेरै हात पर्छ होला यसपालि पहिलो मुक्तक दधेलोले दधे पछि निकुञ्ज मुना लाउनै छाड्यो कुहु कुहु पोख्दै कहिली गीत गाउनै छाड्यो दधेलोले दधे पछि निकुञ्ज मुना लाउनै छाड्यो कुहु कुहु बह पोख्दै कहिली गीत गाउनै छाड्यो उजाड भयो भीर पाखा शून्य भयो वन जङ्गल विस्थापित बन्दै गयो वन्य जन्तु आउनै छाड्यो विस्थापित बन्दै गयो वन्य जन्तु आउनै छ दोस्रो प्रविधिको विकासले मान्छे चन्द्र र मङ्गलमा प्रकृतिको विनाशले मान्छे दुःखको दलदलमा प्रविधिको विकासले मान्छे चन्द्र र मङ्गलमा प्रकृतिको विनाशले मान्छे दुःखको दलदलमा दृष्टि गुम्या हो कि दृश्य अदृश्य भयो खै मेरो सहर र सडक देख्छु अचेल हरियो जङ्गलमा सहर र सडक देख्छु अचेल हरियो जङ्गलमा बसाइ बस्ती हटाई झाडी अभाव भो गाउँ चरण बनाई सडक गुनाई गाडी दूषित भो स्वच्छ पवन बसाइ बस्ती हटाई झाडी अभाव भो गाउँ चरण बनाई सडक गुनाई गाडी दूषित भो स्वच्छ पवन खुवाई खुवाई कुकुर झै भुग्ने भो प्रदूषणले लौन हजुर अस्वस्थ भो स्वस्थ पारौँ वातावरण लौन हजुर अस्वस्थ भो स्वस्थ पारौँ वातावरण धन्यवाद विशेष धन्यवाद हाम्रो सदस्य जितबाट जित बुढा थियो कि छन्त्यालज्यूलाई उहाँ चाहिँ पहिलो भन्दादेखि नै होइन करिब 7-8 घन्टा उहाँले इन्भेस्ट गरिसक्नु भएको छ र यो मिठो मुक्तको लागि र यहाँको अमूल्य समयको धन्यवाद दिँदै करिब करिब अब हाम्रो कार्यक्रम चाहिँ समापन सङ्घारमा आइसकेको छ र हिजो आज हामी एकदमै पङ्क्चुअल पनि भएको छौँ टाइम अनुसार म यहाँलाई पुरा धन्यवाद राय पनि दिन चाहन्छु आभार पनि व्यक्त गर्न चाहन्छु त्यतिखेर तपाईँ हामीलाई सुनिराख्नु भएको छ हिमालयन .com प्रत्यक्ष प्रसारणबाट त्यसै गरी .com पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र अहिले हामी छैटौँ वातावरण साहित्य गोष्ठीको दोस्रो दिन इको सृजना वाचन कार्यक्रममै अहिले सहभागी भइरहेको करिब हामीसँग जोडिनु भएको छ 4 दर्जनभन्दा साहित्यकारहरू जुम मार्फत र प्रत्यक्ष प्रसारण मार्फत 100,000 श्रोताले हामीले सुनिराख्नु भएको छ यसपछिको समय मैले अघि घोषणा गरे अनुसार कोषाध्यक्ष नानु राणा मगजज्यूलाई दिँदै तयारी अवस्थामा रहन उपाध्यक्ष भरत लोरुङ राई र अर्को उपाध्यक्ष जानु कामबाङ लिम्बुज्यूलाई पनि उहाँको एउटा एकदमै सरप्राइज एउटा प्रस्तुति पनि छ त्यो चाहिँ के भन्छ उहाँले भन्नुहुनेछ र अबको समय कोषाध्यक्ष नानु राम थापाजीलाई हार्दिक धन्यवाद हजुर यहाँहरू सम्पूर्ण साहित्यिक
मनहरमा नमन गर्दै म मुक्तक वाचन गर्ने अनुमति मागे। मुक्तक एक, प्रकृतिलाई दोहन गरी अब नगर हुँ हरण, जीव जन्तु मानवको गर्छिन पोषण भरण। प्रकृतिलाई दोहन गरी अब नगर हुँ हरण, जीव जन्तु मानवको गर्छिन पोषण भरण। प्रकृति बचिन् भने मात्र बस्ने बस्नेछौँ हामी यहाँ। प्रकृति बचिन् भने मात्र बस्नेछौँ हामी यहाँ। रिसाइन भने प्रकृति दुःखदायी हुनेछ मरण। रिसाइन भने प्रकृति दुःखदायी हुनेछ हाम्रो मरण। दुई, कुना कन्दराहरूमा पनि त हुनुपर्छ विकास। कुना कन्दराहरूमा पनि त हुनुपर्छ विकास। दैलोमा नै सडक पुगो सबको हुन्छ आस। कुना कन्दराहरूमा पनि त हुनुपर्छ विकास। दैलोमा नै सडक पुगो सबको हुन्छ आस। तर दक्ष प्राविधिक बिनै डोजर चलाएपछि भूक्षय हुँदैछ विकासले निम्ताएको छ विनाश। भूक्षय हुँदैछ विकासले निम्ताएको छ विनाश। मुक्तक तिन, काठ जीव जन्तु जडीबुटी तस्करको तोड्नु पर्छ जालो। दूषित पर्यावरणको कारण पृथ्वीको जाँदैछ खालो। काठ जीव जन्तु जडीबुटी तस्करको तोड्नु पर्छ जालो। दूषित पर्यावरणको कारण पृथ्वीको जाँदैछ खालो। वैश्विक जलवायु परिवर्तनको कारणले गर्दा आजकल सेतो हिम श्रृङ्खलाहरू पनि हुँदैछ कालो कालो। आजकल सेतो हिम श्रृङ्खलाहरू पनि हुँदैछ कालो। हार्दिक धन्यवाद। वाह वाह वाह, धन्यवाद है, धेरै धेरै धन्यवाद। उहाँ पोस्ट उहाँको कोषाध्यक्ष रहेछ र उहाँको त्यो सिर्जना छेउमा जाँदा पैसा राख्नेहरू बढी नै देखियो र उहाँको सिर्जना दर्शन गरेर हामी अघि भर्खर म त हाम्रो कीर्तिमान नारोई मगरज्यूको एउटा माउन्ट एभरेस्टको यस्तै यो हिमाल पग्लिँदै गरेको तर काला पत्थर मात्रै देखिने त्यो चाहिँ अब कुनै त्यो शोभा नै नरहेको होइन। हिमाल भन्ने बित्तिकै त हिउँसँग सम्बन्धित हुन्छ। त्यो कालो पर्वतमा परिणत हुँदै गएको हिमालको तस्विरहरू उहाँले सेयर गर्नुभएको थियो र मलाई लाग्छ यो मुक्तले चाहिँ त्यो इमेजलाई फोटोलाई चाहिँ जस्टिफाई गर्छ। म यहाँलाई बधाई दिन चाहन्छु र म अब सरस्वती उपाध्यक्ष ज्यूहरूतर्फ लागेँ। अब 22 हुँदै हामी जानेछौँ। म अघि मैले उद्घोष गरेछ भरत लोरुङ राईज्यूलाई आफ्नो प्रस्तुतिको लागि त्यसपछि तय अवस्थामा जानु काम गर्नु दिनु। हजुर, थ्याङ्क यू अमितजी। प्रमुख अतिथि गोविन्द सरलाई नमस्ते गर्दै म मेरो सम्बोधन यहीँ राखेर सिधै मेरो तिनवटा मुक्तकमा जान्छु। एउटा मुक्तक चाहिँ अलिअलि गैर पर्यावरणीय छ, त्यही पनि म वाचन गर्न चाहन्छु। पहिलो मुक्तक, काफल चरी कराएन काफल पाक्कै छोड्यो कि गुराससँग उत्तिसको नि भेट्ने कसम तोड्यो कि। काफल चरी कराएन काफल पाक्नै छोड्यो कि गुराससँग उत्तिसले नि भेट्ने कसम तोड्यो कि। असला बुदुना पर्नै छाडे। असला बुदुना भने असला माछा र बुदुनाको प्रकार। असला बुदुना पर्नै छाडे माझी दाईको ढडियामा माछी बाँड्ने खोलाले नि बाटो अन्तै मोड्यो कि। माछी बाँड्ने खोलाले नि बाटो अन्तै मोड्यो कि। दोस्रो, मुस्कान हराएका छन् अचेल ओठहरूमा कोपिलाहरू फक्रिनन् त फुलका बोटहरूमा। मुस्कान हराएका छन् अचेल ओठहरूमा कोपिलाहरू फक्रिनन् त फुलका बोटहरूमा। प्रकृति नै अलमल परिसक्यो समयसँग। प्रकृति नै अलमल परिसक्यो समयसँग। मलम नपाउँदा मान्छेले दिएका चोटहरूमा। मलम नपाउँदा मान्छेले दिएका चोटहरूमा। मेरो अन्तिम मुक्तक, मन्दिरको पुजारी नै बन्दुक बोक्न थालेपछि फुल प्रसाद दिने हातले गोली ठोक्न थालेपछि।
मन्दिरको पुजारी नै बन्दुक बोक्न थालेपछि फूल प्रसाद दिने हातले गोली ठोक्न थालेपछि आस्था टुट्दै गाछ सधैँ पुज्दै आएको भगवानमा आस्था टुट्दै गाछ सधैँ पुज्दै आएको भगवानमा त्यही पुजारीले देउता भेट्ने बाटो रोक्न थालेपछि त्यही पुजारीले देउता भेट्ने बाटो रोक्न थालेपछि यहाँहरूलाई हार्दिक अभिवादन अनि धन्यवाद उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु र बेलायतको प्रतिनिधिमूलक मुक्तकारहरू पढ्नु पर्दा खोज्नु पर्दा हाम्रो भरत लोरुङ राईजी हुनुहुन्छ उहाँ जस्ता धेरै स्रष्टाहरू बेलायतकै मुक्तक विधालाई रचनालाई थामी भएको छ म पनि बताइदिन चाहन्छु र यहाँको मुक्तक लेखन चाहिँ हामीले पढिराख्न पाऊँ हामीले सञ्जालमा पनि पढिराखेका छौँ र यसपछि म अर्को उपाध्यक्ष पश्चिम शाखाका युगेका उपाध्यक्ष आदरणीय साहित्यकार एकदमै बहुप्रतिभाशाली र सक्रिय बेलायतमा सबैभन्दा धेरै कलम घोट्नेमा उहाँहरू उहाँ पढ्नुहुन्छ निश्चय पनि हामीले लगभग सातामा दुईदेखि तिनवटा रचना पढ्छौँ प्रत्येक साता एकदम सक्रिय हुनुहुन्छ म विलम्ब नगरी आदिवना मेरो साइनोले बोजू पनि भन्नुहुन्छ उहाँ जानु कामाङ लिम्बुजूलाई अबको प्रस्तुतिको लागि समय दिए धन्यवाद मेरो एकमुष्ट नमस्ते सेवारो सबैजनालाई आजको प्रमुख अतिथिज्यू अब सभापतिज्यू अनि आसामबाट आउनुभएका सम्पूर्ण सर्जकज्यूहरूलाई एकमुष्ट मेरो नमस्कार अलिकति यो समय चाहिँ थोरै ऋण मागेँ है मैले तपाईँहरूलाई समय नहुँदा नहुँदै पनि म चाहिँ युकेबाट हो जानु काम्बाङ लिम्बू मैले म चाहिँ वातावरण जोगाउनुको लागि घरमै बसेर यसरी पिरा बुन्ने गर्छु यो चाहिँ प्लास्टिकको पिरा हो जुन सपिङ गरेर हामीले सौदापात गरेर आएको प्लास्टिकहरू चाहिँ नफालेर म यसरी भेला गरेर त्यसलाई चाहिँ मसिनो काटेर समय पाएको बेलामा म यो यस्तो बुन्ने गर्छु अनि यो पिरा चाहिँ यसले गर्दाखेरि वातावरण पनि फोहोर नहुने अब बारीहरूमा मैला नहुने भनौँ न अब यो नकुहिने चिज हो प्लास्टिक भनेको होइन अनि यसलाई चाहिँ अलि यति सानो सानो बुन्यो भने चाहिँ ठिक्क घरमा यसो चेयरहरूमा युज गर्नु सजिलो यो माथि बस्नलाई होइन अनि यस्तो ठुलो पनि बुन्छु यो ठुल्ठुलोलाई चाहिँ यो ठुलोहरूलाई चाहिँ गाडी कुदाउँदाखेरि गाडीको सिटमा राखेर गाडी ड्राइभिङ गर्यो भने चाहिँ ढाड एकदम कम दुख्छ अरे क्या यसले होइन त्यस्तो भन्नुहुन्छ अनि म बुनेर धेरै मेरो आफन्तहरूलाई जो जो ड्राइभिङ गर्नुहुन्छ उहाँहरूलाई मैले दिएकी पनि छु बाँड्ने गर्छु अनि अझै यति यो पिरा मात्र नभएर त्यो प्लास्टिकबाट सानो सानो डालोहरू जस्तै चम्चा राख्ने डटपेनहरू राख्ने त्यस्तो पिरा मसिनो डालोहरू ढाकीहरू फलफुलहरू राख्ने त्यस्तोहरू पनि बुन्छौँ होइन मेरो सासु हुनुहुन्छ उहाँले बुन्नुहुन्छ ढाकी चाहिँ म चाहिँ पिरा मात्र बुन्छु के त्यति धेरै भ्याउँदिनँ पनि म र अर्को कुरा मसँग एउटा कविता छ यो कविताको मैले शीर्षकै पनि राखिसकेकी छुइनँ मैले भर्खर अस्तिको दिन राति मात्र लेखेको यसो यीको कविता सिर्जना गर्ने मेरो जमर्कोमा छ एउटा कविता म यही प्रस्तुत गर्नेछु अलिकति मनमा बसन्त फुलाएर अलिकति मनमा बसन्त फुलाएर शिशिर दबाएर हरेक ऋतुहरूको सामना गर्दै मेरा आँगनमा चमक्क फुलेका फुल जस्तै हजारौं रङ्ग मिसिएको एउटा उज्यालो सपना आँखामा उमारेर जुन अस्ताउनु अगावै बाल सूर्यको छाया भुइँमा नखस्दै माथि देउराली डाँडा उक्लेर सदियौंदेखि शीत ओढेर निदाएको देउतालाई बिउजाउनु छ भन्छन् त्यहाँ अचेल गाउँ गाउँमा गाडी पुगेपछि अथवा देउराली पुज्ने पाती चढाउने बटुवाहरू हिँड्न छाडेपछि एक थुङ्गो फुलपाती पर्खेर बस्दा बस्दै देउता पनि अचेल ढुङ्गा भइसकेछन् कस्तो निष्ठुरी देउता होला कति निर्दयी देउता होला आफ्नै आँगनमा त्यत्रो लाली गुराँस फुलेको नदेख्ने त्यत्रो चाँप र चमेलीको बास्ना थाहा नपाउने पाती त सदियौंदेखि प्रकृति आफैले पनि त चढाइरहेकी छिन् नि उसलाई
आँख उसैको काखमा बसेर प्रकृतिकै काखमा बसेर कस्तो ढुङ्गा भइजाने देउता। अह अह यो त भएन देउताजी, अह यो त भएन देउताजी, अब उठ्नुहोस्। धरतीमा के भइसकिसक्यो, तिमीलाई पुस्तै बाटो लाग्ने बटुवाहरूको पाइला पो मेटिएको त, सद्भाव त मेटिएको छैन नि। कहाँ बेपत्ता ढुङ्गा भइगएको होला। ल उठ्नुहोस्, अब चाँडो उठ्नुहोस्। यहाँ मान्छेबाट भएन, यहाँ मान्छेबाट भएन देशमा विकास। जनताले थेक्न सकेनन् अत्याचार, राम्रा जति जम्मै शहीद भइगए। देशमा कोरोना आयो, कति कति राम्रा राम्रा मान्छेले प्राण दिए कोरोनालाई। मृत्युशय्यामा बसेर कतिले वन्दना गरे। तर खोइ त तिमीले सुनेको, हुन त ती गहिरो गरी दबिएका आवाजहरूको पुकार तिमीसम्म आइ नपुग्न पनि सक्छन्, किनकि अस्पताल मन्दिर होइन, किनकि अस्पताल मन्दिर होइन र त्यहाँ घन्टी र शङ्ख बज्दैनन्। एकैचोटि उड्छन् प्राण पखेरुहरू, फुस्स फुस्स अदृश्य धुवा बनेर। त्यहाँ न भजन कीर्तन हुन्छ, न पुराण पाठ हुन्छ। एक्कासी तप्किन्छन् बरु थोपा थोपा आँसुका थोपाहरू, आफन्त गुमाउनुको पीडा र शोक धुनहरू गुन्जिन्छन्। निष्प्राण भइसकेका लासहरूले आफू लास बन्नु अघि कति कति सम्झिन्छन् तिमीलाई, हे देउता, हे ईश्वर, हे माङ भनेर पुकार्छन्। तर तिमी ढुङ्गा भइसकेको मूर्तिले के सुन्थ्यौ, तर तिमी ढुङ्गा भइसकेको मूर्तिले के सुन्थ्यौ सबैको ती पुकारहरू। तिमीलाई त घन्टीको टिङ टिङ भजन कीर्तनको हल्ला जो मनपर्छ, त्यसैले त मन्दिरभित्र राखेर तिमीलाई पूजा गर्छन् सदियौँदेखि, अनि मूर्ति पनि भनेर नाम दिने गर्छन् तिमीलाई। धन्यवाद। धेरै धेरै धन्यवाद। सदैव यसरी नै सदाबहार, यो प्रकृति जस्तो पर्यावरण जस्तो सदाबहार यहाँको सिर्जना धर्मी कर्म भइरहोस्। हो भने मलाई थाहा छैन गोर्धन दाजु स्टिल ड्राइभिङमा हुनुहुन्छ भने, यहाँ हुनुहुन्न, यहाँ अलिक रक्षित स्थलमा आइसक्नु भएको छ नि, यहाँले सङ्केत गर्नुहोला। नत्र भने म अहिले अर्का विश्व नेपाली साहित्य महासङ्घ युके अध्यक्षलाई त म एकचोटि नै राख्नेछु, हाम्रो समकक्षी सँगसँगै म भ्याउनेछु। अहिले सर भने राखिदिनु होला, र त्यसपछि गोर्धन पूजा दाजु पछाडि किराँत सुनवार पनि तयार रहिदिनु होला। हुन्छ, आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ गोवर्धन पूजा दाजुले। ए हजुर, धन्यवाद। म त हुँ गरिराखेको थिएँ अघि, यहाँले नाम लिनुभयो, एक्कासीमा सुनिराखेको थिएँ यहाँहरू सम्पूर्णको कुरा सुने। धेरै खुसी लाग्यो यहाँहरूको, म सम्बोधन गर्दिनँ यहाँहरू सम्पूर्णलाई, एकमुष्ट नमस्कार। मेरो एउटा कविता सुनाएर यो आजको यस वातावरण, विश्व वातावरण दिवसको यो काव्य महोत्सवमा सहभागी हुन गइराखेको छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरेर मैले हाम्रो आयोजक समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। मेरो यो कविता मैले धेरै पहिला लेखेको इलामको चिया बारीमा शीर्षकको कविता वाचन गर्दैछु। चियाको बुटामाथि मन दौडाएर आकाश ओर्लिएको छ तल तल करेली फाँटमा। चियाको बुटामाथि मन दौडाएर आकाश ओर्लिएको छ तल तल तरेली फाँटहरूमा। वैशालु आइमाईहरू टिप्दैछन् पत्र पत्र प्रेमको र झोक्दैछन् भोक भोकको भारी सँगसँगै चियाका पातहरू। वैशालु आइमाईहरू टिप्दैछन् पत्र पत्र प्रेमको र झोक्दैछन् भोकको भारीसँगै चियाका पातहरू। समय खाजा खाने समय भइसक्यो, घाम ओइलाएको छैन। खाजा खाने समय भइसक्यो, घाम ओइलाएको छैन। के गर्दै होलान् घरमा लाला बालाहरू, बाटो ढुकेर धुलो मैलो खेल्दै। गाईलाई घाँस कसले दियो होला, गाईलाई घाँस कसले दियो होला, भरे दुध दिने हो कि होइन।
श्रीमान बजारबाट कति बेला फर्कने हुन् सोचिरहेका छन् चिया टिप्नेहरू सोचिरहेका छन् चिया टिप्नेहरू यसरी नै वर्षौँदेखि सोचिरहेछन् तर सोच्न कहिल्यै फुर्सद मिलेन तिनलाई चियाको पुरानिँदै गएको बोट जस्तै ढल्दै गएको आफ्नो जवानी तर कहिल्यै सोच्ने फुर्सद मिलेन तिनलाई चियाको पुरानिँदै गएको बोट जस्तै ढल्दै गएको आफ्नो जवानी धन्यवाद नमस्कार यो अवसरको लागि अब हाम्रो चाहिँ इलाम चाहिँ झनै आँगन वरिपरि नै छ हामीले चाहिँ एकदमै महसुस गर्यो लाग्छ पश्चिमका साथीले नै चियाबारी भन्ने बित्तिकै इलाम दार्जिलिङ होइन आसामका साथी हुनुहुन्छ एकदमै संसारको सबभन्दा बाक्लो चिया बगान चाहिँ आसाममै छ होला सम्भवतः र म पुनः धन्यवाद दिन चाहन्छु र चिया खास सिक्ख मुलुकमै छ हामी बेलायतमा जसले चाहिँ दुधसँग चाहिँ चिया खासी खायो त्यो देश बसिरहेको छ र म हार्दिक धन्यवाद दिन चाहन्छु अमेरिकामा रहेका गोवर्धन दाजुलाई र यसपछि हाम्रो महासचिव केन्द्रीय महासचिवजी पनि अघिदेखि जोडिनु भएको छ उहाँलाई मैले आग्रह पनि गराएको थिएँ उहाँबाट केही सिर्जना छ भने राखिदिनु होला नत्र भने क्रमशः अब हामी अध्यक्ष द्वयको मात्र हामी सिर्जना सुन्दै हामी समापन गर्नेछ तर त्योभन्दा अगाडि चाहिँ समग्र आज रचनाहरू उप समीक्षा राख्दै आफ्नो कुराहरू राखिदिनुहुन्छ ज्ञानबहादुर छेत्रीज्यूको पनि करिब केही समय रहने नै छ छैन सुनिता राई कन्दमाज्यू नमस्ते फेरि पनि अमितजी धेरै धेरै धन्यवाद म अलिकति आज अप्ठ्यारो अवस्थाको कारणले समयमा जोडिन सकिनँ सरी भन्न चाहन्छु र यतिखेर मैले म्युटमा सुनेर बसेकी थिएँ यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद र आज निकै राम्रो कार्यक्रम भइरहेको छ छैटौँ वातावरण दिवसको अवसरमा यहाँहरूले यो आयोजना गर्नुभएको कार्यक्रम एकदमै सराहनीय छ र साउथ हिगोले धेरै साहित्यिक कामहरू गतिविधिहरू गरिरहेको छ हामी एकदमै यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ आज स्वच्छन्द सुशील दुईको पनि विमोचन भएको छ यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु र साहित्यिक उन्नतिको लागि हार्दिक शुभकामना भन्न चाहन्छु आजको हाम्रो यस कार्यक्रमको सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू विनय शर्मासँग आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू प्रतिनिधिज्यूहरू र यतिखेर अनलाइनबाट हेरिरहनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा फेरि पनि म नमस्कार गर्न चाहन्छु आज म एउटा मात्रै मुक्त म वाचन गर्ने अनुमति चाहन्छु यसरी नै प्रकृतिमाथि हेलचेक्राइ गरिए यसरी नै प्रकृतिमाथि हेलचेक्राइ गरिए गगनचुम्बी कन्क्रिटका भवनहरू ठडिए एक दिन बन्जर बन्नेछ यो समस्त धरती एक दिन बन्जर बन्नेछ यो समस्त धरती सचेत भई समयमै पर्यावरण नबदलिए धेरै धेरै धन्यवाद र शुभकामना पनि नमस्कार धेरै धेरै धन्यवाद केन्द्रीय महासचिवज्यूलाई र विश्व केन्द्र समितिका जति पनि पदाधिकारी सदस्यज्यूहरूको उपस्थितिले हामीलाई हमेसा हाम्रो कार्यक्रम चाहिँ हौसला नै प्रदान गरेको म यहाँलाई यहाँ समक्ष पुनः दोहोऱ्याउन चाहन्छु हाम्रो यो केन्द्र र शाखाको सहकार्य चाहिँ सदैव रहनेछ र सहकार्य संस्कृति चाहिँ यो करिसो वातावरण दिवसको दिन पनि हाम्रो जुटाइराख्नु भएको छ स्पेसली 2016 यता 14 संस्थाले चाहिँ संयुक्त रूपमा हामीले गरिराखेका छौँ र यसको लिड चाहिँ हाम्रो विश्व नेपाली साहित्य महासङ्घ साउथ युके अहिले त पश्चिम शाखा पनि जोडिनु भएको छ ले गरिरहेको नि म जानकारी गराउँदै अबको समय म अर्का सर्जक ओमराज सुनोज्यूलाई म दिँदै तयारी अवस्थामा रहिदिन हुन पश्चिम शाखाका अध्यक्ष लाल सुन्दर राईज्यूलाई अनुरोध गर्न चाहन्छु एकछिन अमितजी के अरे चन्द्र मादेनजीको कविता आयो क्या होइन हङकङबाट हजुर धन्यवाद सर्वप्रथम प्रमुख अतिथि लगायत संसारबाट जोडिनु भएको सम्पूर्ण साहित्य अनुरागीहरूमा एकमुष्ट अभिवादन म ओम किरात सुनुवार हाल बेलायतबाट हो विशेष मैले गीतको रूपमा व्यक्तिलाई कोरेको थिएँ तर व्यक्तिको चाहिँ अहिले धरतीलाई सम्मान गरेर मैले कवितामा चाहिँ प्रयास गरेको छु यहाँहरूले चाहिँ लिनुहोला धन्यवाद कविताको शीर्षक छ किन किन तिमी किन किन तिमी किन किन तिमी चुपचाप चुपचाप मस्त व्यस्त
टाउको दुखेको छ कि गोडा दुखेको छ कि छाती पोलेको छ कि टाउको दुखेको छ कि गोडा दुखेको छ कि छाती पोलेको छ कि प्रश्नै नगरी लाग्छ मालिस गरिदिउँ कि प्रश्नै नगरी लाग्छ मालिस गरिदिउँ कि प्यारी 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 तिमीलाई हो हो म तिम्रो आँगनमा टेक्न पाएको छु खेल्न रम्न पाएको छु हो म तिम्रो आँगनमा टेक्न पाएको छु खेल्न रम्न पाएको छु त्यति मात्र कहाँ हो र थकाइ लागेको बखत थकान मेटाउँछु र निद लाग्दा तिम्रै काखमा निदाउँछु किन किन तिमी चुपचाप मस्त व्यस्त झरी परेर रात बिजुली चम्कँदै घरिघरि झरी परेर रातहरू बिजुली चम्कँदै घरिघरि मनको आकाशभरि ताराहरू झिलिमिली झरी परेर रातहरू बिजुली चम्कँदै घरिघरि मनको आकाशभरि ताराहरू झिलिमिली तर तिमी निराश देखिन्छौ आङभरि चितोरिएको दाग मात्र बाँकी रुनै नपाई तिम्रो आँसु सुकिसकेछन् आङभरि चिथोरिएको दाग मात्र बाँकी रुनै नपाई तिम्रो आँसु सुकिसकेछन् तिमीले फेर्ने हावा दूषित भएर त होला टाउको दुखेर लम्पसार परिरहेका छौ खै किन किन तिमी चुपचाप मस्त व्यस्त मुटुको ढुकढुकी आत्मको मनोबल पाइलाका आधार मानवताका मन किरानी हरेकको जननी जन्मभूमि धन्यवाद धन्यवाद छ हाम्रो किरात सुनवारज्यूलाई आफ्नो यो मिठो सृजनाको लागि र यसपछि भने अब करिब यो लिडर्सहरूलाई जर्नलिस्टलाई मात्र बोलाउने पालो आयो रहेछ जर्साफहरूलाई साहित्यका समकक्षीहरू यहाँ करिब संस्थाको तर्फमा अध्यक्षज्यू मात्र बाँकी हुनुहुन्छ हाम्रो टाढाबाट आउनुभएका जोडिनुभएका विश्व नेपाली साहित्य महासङ्घ हङकङ अध्यक्ष चन्द्र मादेन आन्छनज्यूलाई आफ्नो सिर्जना छ भने प्रस्तुतिको लागि अबको समय उपलब्ध गराउन चाहे हजुर मैले बोलेको सुन्दै हुनुहुन्छ एकदम प्रष्ट ठुलो पनि छ एकदम धन्यवाद कार्यक्रम संचालक अमित देवी मिहाङज्यू यस कार्यक्रमका अध्यक्षज्यू र आजका प्रमुख अतिथि प्रकाण्ड विद्वान प्राडा गोविन्द भट्टराईज्यू र विश्व नेपाली साहित्य महासङ्घ केन्द्रीय अध्यक्ष सुरेन्द्र लिम्बुज्यू लगायत उपस्थित सम्पूर्ण दिग्गज साहित्यकारज्यूहरू हजुरहरूमा सम्पूर्णमा हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्दछु त्योभन्दा पहिला यो स्वच्छन्द सुशैलीहरू र परिश्रान्त पृथ्वीका स्रष्टाहरू विजय हितान र डाक्टर देवेन सापकोटाज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र यति प्रभावकारी कार्यक्रममा आज यो अनलाइन साक्षात् कार्यक्रममा मलाई पनि यो मुक्तक वाचन गर्नुको लागि अनुरोध गर्नुभएकोमा नेपाली साहित्य महासङ्घ साउथ युकेका अध्यक्ष विजय हितानज्यूलाई हार्दिक धन्यवाद दिँदै म धेरै लामो कुराहरू यहाँहरूलाई प्रश्न राख्दिनँ किनभने धेरै दिग्गज साहित्यकारहरूले अघि भनिसक्नु भएको छ यहाँहरूको अमूल्य समयलाई म धेरै लिन चाहदिनँ म सिधै मेरो तिनवटा मुक्तकमा जान्छु स्वच्छ नदी नाला र समुद्रसँग विमुक्त भई रहेछ मान्छे त्यसको अलावा उसैलाई दुर्गन्ध मूल मात्र दिइरहेछ मान्छे स्वच्छ नदी नाला समुद्रसँग विमुक्त भइरहेछ मान्छे त्यसको अलावा उसैलाई दुर्गन्ध मलमूत्र दिइरहेछ मान्छे आखिरी हामी मान्छे किन यति निर्दयी स्वार्थी र
विनाशी आखिरी हामी मान्छे किन यति निर्दयी स्वार्थी र विनाशी फलस्वरूप जलवायुको असरले आफै मरिरहेछ मान्छे फलस्वरूप जलवायुको असरले आफै मरिरहेछ मान्छे त्यस्तै अर्को सेयर ढुङ्गा माटो गिटी बालुवा सबै तोडे राज्यले खोला नाला चुरे पहाड भित्ता पनि खोरे राज्यले ढुङ्गा माटो गिटी बालुवा सबै तोडे राज्यले खोला नाला चुरे पहाड भित्ता पनि खोरे राज्यले सुन्दर पर्यावरण वातावरण बनाउन त कथाउ कता सुन्दर पर्यावरण वातावरण बनाउन त कथाउ कता यस्तो स्वच्छ हराभरा बनाउन के चाहिँ जोडे राज्यले यस्तो स्वच्छ हराभरा बनाउन के चाहिँ जोडे राज्यले त्यस्तै अर्को सेयर अन्तिम विज्ञान विनाशको कारखानाले धेरै घात गरिरहेछ जसको प्रदूषणले विश्व ब्रह्माण्ड नै नाश भइरहेछ विज्ञान विनाशको कारखानाले धेरै घात गरिरहेछ जसको प्रदूषणले विश्व ब्रह्माण्ड नै नाश भइरहेछ बन्द गरौँ घात र नाश गर्ने यी हानिकारक औजारहरू बन्द गरौँ घात र नाश गर्ने यी हानिकारक औजारहरू विश्व वातावरणलाई बरु यो कार्यक्रमले साथ दिइरहेछ विश्व वातावरणलाई बरु यो कार्यक्रमले साथ दिइरहेछ धन्यवाद हजुर वाह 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 हौल्याङ हौल्याङ चन्द्रमादन ल धेरै धेरै धन्यवाद चन्द्रमादन आन्छन् आम्बुमा र मिठो यो सिरना मुक्तक राखिदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद पनि हङकङमा सम्भवतः अहिले मध्यरात हुन न लागिसक्यो सम्भवतः 12 पो बज्यो कि 12 म यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र यहाँको प्रस्तुतिको लागि र संस्थागत उपस्थितिको लागि र यसपछि भने मैले सबैभन्दा बढी आज उहाँकै नाम लिएर अध्यक्षज्यूको त 3 लिइसक्यो भालै नयाँ जस्तो होला म पश्चिम शाखा युकेका अध्यक्ष लाल सुन्दर राईज्यूलाई अबको समय उपलब्ध गराउन चाहे सुन्दै हुनुहुन्छ सुन्नुहुन्छ मलाई मलाई सुन्नुहुन्छ एकदम प्रश्न के अरे यस ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष महोदय प्रमुख अतिथि डाक्टर गोविन्द भट्टराईज्यू साथसाथै आज सायद समय नभए पनि भुल्दै नहुने जसको किताब कृति आज विमोचन भएर हामी कहाँ प्राप्त भइसकेको छ डाक्टर सापकोटाज्यूलाई हार्दिक बधाई दिँदै सञ्चालक महोदयमा मेरो दुई थान रचनाहरू प्रस्तुत गर्न लागिरहेको अवगत गराउँदै अगाडि बढ्न चाहन्छु यहाँको अनुमति लिएर मुक्तक प्रयत्न गर्नु त गल्ती होइन नि त्यसैले प्रयत्न गरेको छु है क्षितिजमाथि आकाश तिमी रिसायौ कि क्षितिजमाथि आकाश तिमी रिसायौ कि बादल उठ्यो बादल आँसु झार्दा कतै दुखायौ कि बादल ओढी आँसु झार्दा कतै दुखायौ कि तारा जुन घाम सारा जुन घाम तारा तिमीलाई चढाएथे आफूभित्रका सर्वाङ्ग रित्याएर कुरी बसेथे आफूभित्रका सर्वाङ्ग रित्याएर कुरी बसेथे म अर्को थान चाहिँ कविता मात्रै भएको जानकारी गराउन चाहन्छु कतै यस कार्यक्रममा असमञ्जसता भएको खण्डमा सञ्चालकज्यूप्रति क्षमा याचना गर्दै कविता वाचन गर्नको लागि अनुमति चाहन्छु जसको शीर्षक छ प्राकृतिक आवरण मन्द पावन स्पन्दित मन सुन्दर हरियाली वन र पाखा सम्झन्छु म उही अति सितारे आकाश सम्झन्छु म उही अति सितारे आकाश चाँप चमेली झकमक्क सुन्दर धरती
चाँद चन्द्र जुन ताराहरूका छायामुनि वातावरणीय पृथ्वीका अलौकिक बसन्ती मुहार स्वच्छ झलमल्ल हिमाली ताजमहल पाखा पर्वत मनोहर बसन्त बहार कहिले झरी कहिले बरसात कहिले झरी कहिले बरसात हृदय पर्सी रमाइलो पखेरु उदाउँछिन् पूर्वमा बिहानी उषा मानव प्राकृतिक शुभराम्ब दिनको झलमल्लपन मानव प्राकृतिक शुभराम्ब दिनको झलमल्लपन यही त हो प्राकृतिक तथ्य र सत्यताको नौरान यही त हो प्राकृतिक तथ्य सत्यताको नौरान चरिरहेका छन् हरियो पाखामाथि हेडाका बथान चञ्चल पाठा पठेरो लाग्छ चरा चुरुङ्गी चिरबिर सुमधुर गायन लाग्छ चरा चुरुङ्गी चिरबिर सुमधुर गायन वाद्य वादन पर्वत झन्कने झरनाहरू वाद्य वादन पर्वत झर्कने पर्वत झन्कने झरनाहरू पहाड पखेरु बसन्तका फुलै फुल फुलै फुलहरूका झुलहरू माया मोही प्राकृतिक मनोरम माया मोही प्राकृतिक मनोरम सुन्दर सौहार्द हरियाली प्राकृतिक पर्यावरण यहाँलाई धन्यवाद टक्र्याउँछु। धेरै धेरै धन्यवाद अध्यक्षज्यू आफ्नो मुक्तक र संक्षिप्त कविता राखिदिनु भएकोमा र यसपछि उहाँको प्रस्तुतिसँगै यो दुई दिवसीय इको मुक्त वाचन लागि हामीले प्राप्त कविताहरू प्रतिस्पर्धी र अप्रतिस्पर्धी मुक्तहरू चाहिँ यही नै हामी आज अन्तिम हामीले यो सिर्जनासँगै लिइसकेको जानकारी गराउँदै अब उपरान्त चाहिँ हामीले समावेश नगर्ने पनि सहरर्ष जानकारी गराउने कि आज जति पनि दोस्रो दिनमा वाचन गरेका मुक्तकहरू पर र सिर्जनाहरू पर संक्षेपमा 8-10 मिनटभित्र आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनुहुन यस कार्यक्रमका प्रमुख टिप्पणीकार समीक्षक ज्ञानबहादुर छेत्रीज्यूलाई अबको समय उपलब्ध गराउन चाहे। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ हजुर? हजुर हजुर सुन्दैछु सुन्दैछु। विश्व नेपाली साहित्य महासंघ साउथ युकेका सभापति विजय हितानजी, सचिव अमित थेबेजी र यस कार्यक्रममा संलग्न हुने कविता वाचन गर्ने नगर्ने यसलाई सघाउने जति जति हुनुहुन्छ सबै सबैमा मेरो फेरि पनि नमन नमस्कार गर्दै मेरो यो 8-10 मिनट भित्रमा सक्नुपर्ने जुन चाहिँ वक्तव्य हो त्यो म सुरुवात गर्न जाँदैछु। र सर्वप्रथम त यो जुन चाहिँ वातावरण सङ्गोष्ठी गए साल 5 वातावरण सङ्गोष्ठी भएको थियो र यसपालि 6 वातावरण सङ्गोष्ठी हुँदैछ अहिले समापन हुन गइरहेको छ। यी दुवै सङ्गोष्ठीमा स्वच्छन्द सुशलीहरू पहिलो भाग र हिजोको दिन स्वच्छन्द सुशलीहरू दोस्रो भाग यी दुईटा विमोचन हुनु त्यसका साथसाथै आज असमका कवि डाक्टर देवेन सापकोटाको परिश्रान्त पृथ्वी भन्ने कविता सङ्कलन विमोचन हुनु यी तिनवटा जुन चाहिँ ठोस कामहरू भए त्यो चाहिँ के हुन्छ भने अति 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 नै महत्त्वपूर्ण भन्ने म ठान्दछु। त्यसको लागि यो आयोजन गर्ने नेतृत्व दिने विजय हितानजी लगत साथसाथै उहाँको जति पनि टिम हुनुहुन्छ बेलायतका 14 संस्थाका कुराहरू गर्नुहुन्थ्यो र ती 14 संस्थाकै जति पनि पदाधिकारीहरू हुनुहुन्छ किनभने विजय हितानले एक्लै गर्ने अथवा
कुनै एउटा व्यक्तिले अमितजीले एक्लै गर्ने कुरा होइन, यो त एउटा कलेक्टिभ एउटा रेस्पोन्सिबिलिटी हो, कलेक्टिभ वर्क एउटा हो। र अहिले हामी मलाई के लागिरहेको छ भने यसलाई मैले अभियान एउटा सब नाम दिएँ। यो अभियानमा हामी सबै जोडियौँ, अलिअलि अलिअलि गर्दै हामी जोडिँदै जाँदैछौँ। आज बहुतै खुसीको कुरा मलाई के लाग्यो भने अघिल्लो जुन चाहिँ पाँचौँ वातावरण सङ्गोष्ठी थियो त्यसमा पनि आसामबाट छ सातजना कविले अंशग्रहण पार्टिसिपेसन गरेका थिए। यसपालि त्यहाँभन्दा बढीले गरे, कतिपयले गर्न चाहेर पनि कतिपयले टेलिफोनमा मलाई सूचना दिइरहेका छन्। उहाँहरूले कतिपय प्रविधिले उहाँहरूलाई साथ नदिएकोले उहाँहरू जोडिन सक्नु भएन। नाम हामीले यहाँ बोलायौँ तर उहाँहरू आउन सकिरहनु भएको थिएन। र आसामबाटै एउटा पुस्तक निस्किनु कम्प्लिट 41 कविता सबै नै पर्यावरणमाथि पर्यावरणमा आधारित कविता निस्किनु यो एउटा मलाई लाग्दछ आसामको त पहिलो हुँदै हो, भारतको त पहिलो हुँदै हो, सायद खोजी गर्नु भने यदि मलाई लाग्दछ सारा विश्वमा नै यो पहिलो काव्यिक सृजना सिङ्गो वातावरणमाथि लेखेको कृति हुनसक्छ जस्तो लाग्छ। र यो एउटा सबैभन्दा ठुलो उपलब्धि हो आजको, यसलाई अलिकति सानो भनेर भन्ने कुरा आउँदैन। र यो जुन चाहिँ वातावरणको कुरा हो यसमा के हुन्छ भने अघि भनियो कि मलाई 10 मिनटदेखिबाट बढी समय मैले बोल्नु उचित पनि हुँदैन। यहाँ झन्नै झन्नै 30 जति नारी पुरुष विश्वका कविहरूले आफ्ना आफ्ना मुक्तक कसै कसैले कविताहरू वाचन गर्नुभयो। ती हरेक कविहरूको नामसम्म त भन्नु मिल्ला हो। पहिली सर्वप्रथम त देवेन साह कोटाले कविता वाचन गर्नुभयो, त्यसपछि धर्मेन्द्र उपाध्यायज्यूले, त्यसपछि हुनुहुन्थ्यो गीता त्रिपाठी, उहाँले वक्तव्य राख्नुभयो, कविता पाठ गर्नुभएन, नगरे पनि उहाँले यो कुरा जानकारी दिनुभयो। उहाँ वातावरण पर्यावरण विषयमै शोध कार्यमा संलग्न हुनुहुँदो रहेछ र उहाँको यो चाहिँ एउटा आफ्नो अध्ययनको विषय हुनाले उहाँले धेरै चासो राखेर धेरै उत्साह दिने खालका कुरा गर्नुभयो, बडा खुसी लाग्यो। बिलोक शर्माजी सिलगढीबाट हुनुहुन्थ्यो, उहाँले कविता पाठ गर्नुभयो। त्यसपछि बलराम पाण्डे, उहाँ त एब्सेन्ट हुनुहुँदो रहेछ असमबाट, अनि दक्षिणा देवी गजुरेल उहाँले कविता पाठ गर्नुभयो, निलिमा देवी आचार्य, नीता गुरुङ, नैना अधिकारी, त्यसपछि वक्तव्य राख्नुभयो सुरेन्द्र लिम्बू परदेशीज्यूले। र त्यही समयमा एउटा बहुतै महत्त्वपूर्ण एउटा घोषणा भयो, के भने साहित्य पोस्ट नामको जुन चाहिँ वेबसाइट हो, नेपाली लिटरेचर कल्चरको विश्वको सबैभन्दा ठुलो वेबसाइट, सबैभन्दा ज्यादा पपुलर वेबसाइट, त्यो पपुलर वेबसाइटले पर्यावरण विषयमा वातावरण विषयमा लेखहरू छापिदिने राखिदिने एउटा योजना गरेको अश्विनी कोइरालाज्यूले त्यो कुरालाई राख्नुभएको रहेछ। र त्यो जुन चाहिँ फर्मेल त्यसको उद्घाटनको काम पनि आज डाक्टर गोविन्द राज भट्टराई सरको वक्तव्यबाट त्यसको शुभ उद्घाटन भयो आज, त्यो पनि बहुतै खुसीको कुरा हो। यसलाई पनि एउटा महत्त्वपूर्ण उपलब्धि हामी आजको महत्त्वपूर्ण उपलब्धिका रूपमा हामी मान्न सक्दछौँ। र अनि त्यसपछि एउटा बहुतै महत्त्वपूर्ण कुरा, गोविन्दराज भट्टराई सरले गार्जियन पत्रिकाले बेस्ट जुन चाहिँ इको पोएम, बेस्ट इको पोएम एउटालाई नेपालीमा अनुवाद गरेर हामीहरूलाई सुनाउनु भयो, त्यो पनि हामीलाई बहुतै महत्त्वपूर्ण कुरा लागेको। र रेवती रमन सापकोटा असमका कवि हुनुहुन्छ, उहाँले मुक्तक सुनाउनु भयो, मुक्ति बरालज्यू सिलिगुडीबाट, अनि त्यसपछि डेन्जोम साम्पाङजी युएसएबाट, मैले उहाँसँग धेरै खेप सम्पर्कमा आइसकेको छु
वहाँ का कविता वहाँ का लेखर धेरै गहिरा हुने गर्दछन् र विशेष गरी डायस्पोरा विषयमाथि वहाँ को आफ्नो एउटा कन्सेप्ट छ। त्यो कन्सेप्ट भलै सबैलाई समर्थन योग्य नहुन सक्छ तर उहाँले एउटा आफ्नो कन्सेप्ट बीचमा सार्वजनिक गराउनु भएको थियो त्यो मलाई थाहा छ। त्यो सार्वजनिक गराउने जुन चाहिँ वेबिनार थियो त्यसमा मलाई पनि उहाँले जोड्नु भएको थियो, बडो राम्रो लागेको थियो। र त्यसपछि आउनुभयो सयपत्रीजी, सयपत्री थुलुङजी जापानबाट उहाँको कविता लिएर, अनि मन्जुला तामाङ दार्जिलिङबाट उहाँले पनि कविता सुनाउनु भयो। त्यसपछि आउनुभयो लीला सेलिङ, जित बुढाथोकी, नानु राणा थापाजी, अनि भरत लोरुङ, अनि गोविन्द पूजा। उहाँले चाहिँ के भने हामीलाई चियापत्तीको कुरा गर्नुभयो, अलिकति त भन्नै पर्यो, हामी चियापत्तीका ठाउँका मान्छे। उहाँले पनि इलामको चियापत्तीको कुरा गर्नुभयो, बडो मजा लाग्यो। सुनिता राईले कविता गाउनुभयो, भोम किरात सुनवारजीको कविता चन्द्र महादेन, अनि त्यहाँ पछिबाट एलएस राई, र मैले बिचैमा कविता गाए पनि अलिकति जानु काम्बाङ लिम्बू, उहाँको चाहिँ मैले अब यहाँ धेरै कुरा भन्न सकिने कुरा आउँदैन। म चाहिँ के चाहिँ भन्न चाहन्छु भने बरु यी सबै कविका कविताहरू मैले सुने, अब सुनिसकेपछि यी मुक्तकहरूको बारेमा म त्यो लेभलको त्यो मेरिट भएको व्यक्ति पनि होइन कि सबैको समीक्षा यो दस मिनटभित्रमा म प्रस्तुत गर्न सकूँ। सुने पनि मैले के हुन्छ भने कतिपय कुराहरू मैले नोट गरिराखेँ, कि मैले जुन जुन कुराहरू नोट गरेर राखेँ तिनै कुरा भन्नका लागि पनि अहिले मेरो मसँग त्यति समय ले पुग्दैन मलाई। र जानु काम्बाङसँग चाहिँ म अस्ति भर्खरै उहाँसँग टेलिफोनको मार्फतमा म परिचय भएको थिएँ। त्यहाँभन्दा अगाडि नै म उहाँको नियात्रा मैले पढेको, उहाँले जुन चाहिँ नियात्रा साहित्य अहिले कथा लेख्दै हुनुहुन्छ उहाँ, अनि मैले देखेँ उहाँ गीत गायन सङ्गीतमा पनि उहाँको बडो राम्रो रुचि रहेछ। र साथसाथै मैले यो कुरा विशेष उल्लेख गर्न चाहिँ किन चाहेँ भने अस्ति भर्खरै मैले एउटा देखेँ, उहाँले नेपालका प्रधानमन्त्री केपी ओलीज्यूलाई एउटा चिठी लेख्नुभयो। त्यो चिठी लेखको विषयवस्तु थियो उहाँको जुन चाहिँ जन्मस्थान हो सुकेटार, ताप्लेजुङको सुकेटार, सुकेटारको जुन चाहिँ हवाई अड्डा, त्यो हवाई अड्डाको नाम फेरिने कुरा थियो। र त्यो फेरिने कुरा आफ्नो जुन चाहिँ जन्मभूमि, त्यो जन्मभूमिको एउटा कुनै नाम फेरिनु जाँदाखेरि उहाँलाई लागेको जुन चाहिँ पिर, उहाँलाई परेको पिर, उहाँलाई लागेको दुःख, त्यसलाई एक्सप्रेस गरेर प्रधानमन्त्रीलाई उहाँले एउटा पत्र लेख्नुभयो। अनि पत्र लेखेपछि त्यही पत्रका आधारमा अघि आजका हाम्रा प्रमुख अतिथि गोविन्दराज भट्टराई सरले एउटा कविता लेख्नु भएछ, त्यो कविता मलाई यति शक्तिशाली कविता लाग्यो कि त्यो कविता पढ्दाखेरि अब कविताको कुरा भन्नलाई पनि अलिकति समय छैन। मलाई के लागेको छ भने त्यो जानु काम्बाङ लिम्बूको जुन चाहिँ चिठी हो र गोविन्दराज भट्टराईको जुन चाहिँ कविता हो, यी दुईवटा चिजको कम्बिनेसनमा यस्तो शक्ति छ कि नेपालको होस् वा कुनै अर्कै राष्ट्रको होस्, कुनै राष्ट्रको शक्ति पनि त्यति हुँदैन कि त्यसलाई मिचेर त्यसलाई थिचेर त्यो आफ्नो सिद्धान्तलाई बरकरार राखोस्। मलाई त्यो लागेको छ र मैले यो चाहिँ उल्लेख गर्न चाहे। र यहाँ आज जति पनि कविता उल्लेख पढिए, पाठ गरिए, यी सबै कविता नै पर्यावरण, त्यस्ती कवितामा पर्यावरण रिफ्लेक्सन भएको थियो। भलै अघि गोविन्दराज भट्टराई सरले आफ्नो जुन चाहिँ वक्तव्य थियो उहाँले वातावरण र पर्यावरण एउटै कुरा होइन, त्यो चाहिँ अलिकति फरक हो। पर्यावरण भन्नाले चाहिँ के हुन्छ भने अनेक तत्त्वहरू जुन चाहिँ छन् यो पृथ्वीमा भएका, एउटा तत्त्वको अर्को तत्त्वसँग कसरी एउटा सम्पर्क छ, अन्तर सम्बन्ध कसरी छ, हो ती अन्तर सम्बन्ध एउटाको अलिकति डिस्प्लेस भयो भने त्यसको असर अर्कामा कसरी पर्छ, हो ती कुरा बुझेर, हो ती कुरा बुझेर अनि यो पृथ्वी कसरी बिग्रिँदैछ, पृथ्वीको जुन चाहिँ
इकोलोजीको जुन चाहिँ ब्यालेन्स हो त्यो इकोलोजीको ब्यालेन्स कसरी भत्किँदैछ तोडिँदैछ र पृथ्वी ध्वंसतिर कसरी जाँदैछ र त्यसरी ध्वंस गरेर गइरहेको पृथ्वीलाई बचाउने काम चाहिँ कसको हो भन्दाखेरि जीवश्रेष्ठ जो को छ जीवश्रेष्ठ मान्छेले त आफूलाई घोषणा गर्यो नि त जीवश्रेष्ठ मान्छेको चाहिँ सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी हुनुपर्ने हो तर मान्छेले नै यति नराम्रो काम गरिरहेछ कि यो पृथ्वीको आज यो अवस्था भयो बेला बेला पृथ्वी रिसाउँछिन् पनि रिसाउँदाखेरि भुइँचालो आउँछ कोही कोही बेला सुनामी आउँछ तर अहिले के हुन्छ भने कोरोनाको सन्त्रास आइरहेको छ मलाई त के लागिरहेछ भने कोरोनामा पनि म त एउटा पोजिटिभ साइड देखिरहेको छु मैले देखेको पोजिटिभ साइड के हो भने अहिले हामी म आसाम भारतको एउटा कुनामा छु विजयजी बेलायतमा हुनुहुन्छ अमितजी बेलायतमा हुनुहुन्छ जानु काम्बाङजी बेलायतमा हुनुहुन्छ हाम्रो डेन्जम साम्पाङजी युएसएमा हुनुहुन्छ अघि कविता गाउने एकजना हङकङमा हामी सबै केबाट जोड्यौँ भन्दाखेरि हामीहरूलाई जोड्ने चाहिँ एउटा जुन चाहिँ भर्चुअल जुन चाहिँ प्रविधि हो भर्चुअल प्रविधिले हामीलाई जोड्यो हामी सायद यो कोरोनाको सन्त्रास नआउँदो थियो भने हामी के हुन्थ्यो भने फिजिकली आफ्नो तरिकाले आफ्ना आफ्ना क्षेत्रमा केही काम गरिरहेका हुन्थ्यौँ सायद सारा विश्वका सर्जकहरू सारा विश्वका एक्टिभिस्टहरू सारा विश्वका पर्यावरण एक्टिभिस्टहरू यसरी एकसाथ आफ्नो विचार विमर्श हामी गर्न सक्ने थियौँ कि सक्ने थिएनौँ मलाई त्यसमा शङ्का छ र म यति नै भन्न चाहन्छु कि त्यो हजुरहरूले सेपियन्स जुन चाहिँ युवल नोआ हरारीको पुस्तक सेपियन्स हजुरहरूले धेरैले पढ्नु भएको छ त्यहाँ शेषतिर के कुरा उल्लेख गरिएको छ भने यो नोआ हरारीले मान्छे 70,000 वर्ष अगाडि अफ्रिकाको कुनै कुनामा मान्छे सृष्टि भएको थियो र त्यहाँ पछाडि उसले आफ्नै स्वार्थका लागि काम गरिराख्यो आफ्नै खानको लागि बाँच्नको लागि त्यति मात्रै काम गर्यो तर यो 1,000 वर्षमा गएको 1,000 वर्षमा मान्छेले चाहिँ यति उन्नति गर्यो कि पर्यावरणको चाहिँ के हुन्छ भने सन्त्रास बनो आफ्ना लागि मात्रै गर्यो मान्छेका लागि मात्रै गर्यो तर पृथ्वीमा त मान्छे मात्रै छैन नि त यो पृथ्वी त मान्छेले बोल्दछ बोल्नेको मात्रै चल्छ भन्ने कुरा होइन नि त नबोल्नेको पनि हक त उति नै हुन्छ नि माटोले बोल्दैन पानीले बोल्दैन जीवजन्तुहरूले बोलिरहेका हुँदैनन् तिनीहरूले बोलेनन् भनेर तिनीहरूको हक हामीले खोज्नु तिनीहरूको हक खोज्न पाइँदैन र उनीहरूको पनि बोल्नेको जति अधिकार छ नबोल्नेको पनि त्यति नै अधिकार छ भन्ने कुरा चाहिँ यी पर्यावरणका कुरा हुन् यी कुराहरू आजका जति पनि कविताहरू लेखिए आज जति पनि मुक्तकहरू सुनाइए धेर थोर मात्रामा यी पर्यावरणका कुराहरू पर्यावरणका मूलभूत जुन चाहिँ तत्त्वहरू हुन् यी चिजहरू रिफ्लेक्सन भएका मैले पाएँ एउटा एउटा कविताहरू यहाँका मलाई उत्कृष्ट कविताहरू लागे अब कलाको क्षेत्रपट्टिबाट मैले हेरिनँ कलाको क्षेत्रपट्टिबाट हेर्न जाँदा केही कुराहरू त्यहाँ कमी त्यहाँ निश्चय पनि त्यहाँ छन् होला किनभने कला भनेको कुरा अर्कै हो कलाले त्यसलाई सिँगारेर त्यसलाई प्रेजेन्टेसन गर्नुपर्छ कुनै पनि साहित्य भनेको कविता भनेको कथा भनेको त्यसलाई के हुन्छ भने सोझै भन्ने कुरा होइन त्यसलाई कलाले सिँगारेर कलाले सिँगार प्रेटार गरेर सुन्दर पारेर प्रेजेन्ट गर्ने कुरा आउँछ यहाँ थुप्रै कविताहरू थुप्रै मुक्तकहरू कलात्मक दृष्टिले हेर्दाखेरि त्यो लेभलका उच्च कोटिका भन्न नमिल्लान् हो तर आज मैले त्यो कुरा चाहिँ यहाँ भन्न चाहिनँ त्यत्रो भन्ने मसँग समय पनि छैन त्यति समय के हुन्छ भने कुनै दिन समय पाउँदाखेरि हजुरहरूसँग बसेर विस्तृत रूपमा छलफल गरौँला हो त्यो तर यति चाहिँ कुरा हुन्छ पर्यावरणको दृष्टिकोणले हेर्दा पर्यावरणको एङ्गलबाट हेर्दा ती चिजहरू एक कविताले के हुन्छ भने त्यो सेन्स त्यो चेतना पर्यावरण चेतना ती व्यक्तिहरूमा छ भन्ने कुरा चाहिँ मलाई त्यसमा म विश्वस्त भएँ मलाई अर्को कुरा पनि खुसी के लागिरहेछ भने अघि गोविन्दराज भट्टराई सरले उहाँको जुन चाहिँ वक्तव्य थियो उहाँले बेलायतको कुरा गर्दा भन्नु बेलायतले तिनवटा कुरा चाहिँ एउटा बहुतै महत्त्वपूर्ण कुराहरू दिएको छ त्यो के भने
युद्ध साहित्य जुन चाहिँ हो त्यो युद्ध साहित्यलाई के हुन्छ उहाँले रक्षा राईको कुरा गर्नुभयो अरु एकजनाको नाम भन्नुभएको थियो मैले भोले अनि उहाँले विश्वासदीप टिगेलाको नाम उल्लेख गर्नुभयो युद्ध साहित्यको सन्दर्भमा विश्वजित टिगेलाको पुस्तक मैले पढेको छु उहाँको विषयमाथि धेर थोर मैले जानकारी मैले हासिल गरिसकिसकेको छु र त्यहाँ पछाडि उहाँले भन्नुभयो अहिले पर्यावरण जुन चाहिँ साहित्य छ पर्यावरणको विषयमा विजय हितानको जुन चाहिँ नेतृत्वमा विजय हितानले जुन काम गर्दैछ हुनुहुन्छ र उहाँले एउटा टिम लिएर अघि बढ्दै हुनुहुन्छ टिम लिएर कार्यकर्ताको हिसाबमा त काम गर्दै जानुहुन्छ तर साहित्यको क्षेत्रमा पनि बराबर उहाँको जुन चाहिँ थकित पृथ्वी भयो उहाँले अघि गोविन्दराज भट्टराईले सरले भन्नुभयो त्यो जुन चाहिँ एउटा कथा उहाँले सायद अहिलेसम्म आइसकिसकेको छैन ब्लु प्लानेट भन्ने कथा त्यो ब्लु प्लानेटको एउटा कथा चाहिँ मैले पढि पनि सकिसकेको छु र मलाई लाग्छ पर्यावरणलाई लिएर लेखिएको अब हामीले कविता त धेरै सुन्यौँ पनि कथा चाहिँ आख्यान साहित्यमा चाहिँ के हुन्छ भने त्यो जतिको शक्तिशाली पर्यावरण आख्यान चाहिँ नेपाली साहित्यमा होला कसैले लेखेका तर मैले पढ्न पाएको छुइनँ र त्यस्तो चिजहरू यहाँ सिर्जना भइरहेको छ अरू म यो पनि कुरा भन्न चाहन्छु कि विजय हितानजीको नेतृत्वमा अघि गोविन्दराज भट्टराई सरले भन्नुभयो कि उहाँ चाहिँ यो पर्यावरण जुन चाहिँ कार्य हो त्यो चाहिँ सिर्जन साहित्य सिर्जनमा मात्रै सीमाबद्ध छैन यसलाई त के हुन्छ भने कामले गरेर देखाउने चिज हो रुख रोपौँ भनेर कविता लेख्दा मात्रै हुँदैन साँच्चै नै गएर रुख रोप्नुपर्छ अनि विजय हितानले अघि एउटा कविता मलाई अलिकति भनेर सक्न मन लाग्यो त्यो चाहिँ के हुन्छ भने विजय हितानजीको कविता कस्तो थियो भने अघि उहाँले भन्नु पनि भयो स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्दिया छु खाग छालाका लागि गैँडा बाघ मार्दै नमार मैले भन्दिया छु तिमी वन जङ्गलमा फलेको कटुस टिपेर खाऊ कि ऐँसेलु तर डाली लाछिने गरी फलफुल झार्दै नझार मैले भन्दिया छु साह्रै मजा लाग्यो उहाँले लेखेको यो जुन चाहिँ मुक्तक हो र यसरी नै हामीहरूले त्यो चाहिँ अब कविता चाहिँ मैले लेखेँ तर डाली चाहिँ लाछिहालेँ गैँडा मारिहालेँ खाकका लागि बाघको मारेर मैले छालाको तस्करी गरि त हालेँ त्यो मुखले चाहिँ एक थोक भन्नु कामले चाहिँ अर्थ गर्नु त्यसरी चाहिँ पर्यावरणको कुरा हुँदैन पर्यावरणको सुरक्षा गर्नु छ पर्यावरणलाई बचाउनु छ पृथ्वीलाई ध्वंस हुनुबाट जोगाउनु छ भने चाहिँ हामीहरूले के हुन्छ भने सिर्जना चाहिँ गरेर जनजागरण ल्याउनु पर्छ जनजागरण ल्याउने काम गर्छ यसले र त्यसका साथसाथै काम पनि गर्दै जानुपर्छ त्यसै तरिकाका कामहरू र यति भन्दै मैले आज जुन तरिकाले यहाँ कविताहरू वाचन गरिए ती जम्मै कविहरूलाई म हार्दिक शुभकामना दिँदै तपाईँहरूले पर्यावरण जुन चाहिँ साहित्यलाई जुन चाहिँ ट्रेकलाई अँगाल्नु भएको छ यो सही ट्रेक हो आजको विश्वले के हुन्छ भने एउटा साहित्यको ठुलो हाँगो त्यतापट्टि गएको छ हामीले पनि त्यही जुन चाहिँ ट्रेक हो त्यही ट्रेकमा समातेर साहित्य सिर्जना गर्नुपर्छ यसको अर्थ यो होइन कि पर्यावरणकै मात्रै साहित्य लेख्नुपर्छ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जुन साहित्यकारले जुन कविले लेख्यो धेरै तर त्यो लेखमा त्यसको कवितामा पर्यावरण चेतना भन्ने चिज चाहिँ छँदै छैन भने चाहिँ त्यसले लेख्नु र नलेख्नुको चाहिँ बराबर छ त्यसले लेखेर कुनै फाइदा छैन त्यसले नलेखेकै बेस भन्ने म ठान्दछु र यति भन्दै यहाँहरू आयोजक वर्गका जति पनि हुनुहुन्छ सबैलाई विजय हितानजी अमितजी र अरू बेलायतका जति पनि मित्रहरू हुनुहुन्छ विशेष दिप टिगेलाजी जानुजी अरू एकजना जया राईका कथा पनि मैले पढेका थिएँ तर उहाँलाई मैले आज देखिनँ र यसरी नै यी बेलायतका स्रष्टा मात्रै होइन सारा विश्वका स्रष्टासँग उत्तर आधुनिक साहित्यको सन्दर्भमा वा पर्यावरण साहित्यको सन्दर्भमा जोड्ने व्यक्ति चाहिँ तर गोविन्दराज भट्टराई हो नि त्यो कुरा हामीले गल्ती गर्नु हुँदैन गोविन्दराज भट्टराईकै
कुराले गर्दाखेरि आज ज्ञानबहादुर छेत्रीले विजय हितानलाई पढ्न पायो, आज ज्ञानबहादुर छेत्रीले बेलायतको विश्वास दिपतिगलाको कृति पढ्न पायो, रक्ष राईको युद्ध साहित्य पढ्न पायो, जानु काम्बाङ लिम्बूलाई पढ्न पायो, जया राईलाई पढ्न पायो, अरूलाई पनि पढ्ने डोको लिएर अघि बढेको छ। र यी काम गर्ने गराउने व्यक्ति विशेषज्ञ व्यक्ति चाहिँ गोविन्दराज भट्टराई सर हुनुहुन्छ। उहाँको नेतृत्वमा होइन, उहाँको दिशा निर्देशनमा, उहाँको सुपरभिजनमा र विजय हितान चाहिँ अघि बढेर लिडरसिप लिएर हामीहरूले चाहिँ के हुन्छ भने विश्व स्तरमा केही काम गर्न सक्छौँ। अरू कविहरू आज जति जोडिए यसका साथसाथै अरू धेरै पनि हामी जोड्न सकौँ भन्दै आजका कविताहरू 101 सुन्दर थिए, राम्रा थिए, सही थिए र विषयवस्तुलाई उनीहरूले रिफ्लेक्सन गर्न सकेका थिए भन्दै र यो जुन चाहिँ कविता गोष्ठी पुरा 100% सफल भयो भन्ने कुरा आनुष्ठानिक रूपमा घोषणा गर्दै मेरो वक्तव्यलाई म यति नै यही विराम दिन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद हाम्रो प्रख समीक्षक ज्ञानबहादुर दाजु, ब्याज सहितै समय लिएर, तर हामीले ब्याज कन्स्याज भन्छ नि यो कम्पाउन्ड इन्ट्रेस्ट सहितै पाइनुभयो, यहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र हामी लगभग अन्त्यमा आइसकेको छौँ, अब करिबन अध्यक्षज्यूले समापन गर्नुहुन्छ, सबैलाई धन्यवाद। मैले धेरै बोल्नु पर्ने छैन, पुनः म यहाँलाई अवगत गर्न चाहे हिजो आएर करिब 2 समीक्षकज्यूहरूले चाहिँ समीक्षा गर्नु भएको छ यहाँहरूको यो बातचित रचनाहरूको, करिब अब झन्डै पुग नपुग सहीभन्दा अलिकति त पत्र हामीलाई भए पनि झन्डै यो ठुलो सङ्ख्यामा हामी प्राप्त छ मूल्याङ्कन भएर, अब यो विषयमा अलिक विस्तृत रूपमा भएर अध्यक्षज्यूले राख्नुहुनेछ। लगभग केही रहेन, अब 2 दिनमा हिजो म स्टेन्ड गरेको थिएँ, अनुभव भएन अध्यक्षज्यूको कविता ठिक छ तर इको हो होइन, अब मुक्तक 2 छोटो हुन्छ समयलाई ख्याल गरेर, त्यो नन इको भयो फेरि, अब गैर इको वाचन गर्ने कि इको भन्ने भयो, तर म यो मुक्तकै गरौँ होला है, फेरि विधा मुक्तक विधा अथवा रचना कति समर्पित हो भने हुन्छ। हजुर को पो बोल्नुभयो? मोहन आचार्य। ए हजुर हजुर, टाइम मिल्छ भने है, अहिले हामी लगभग यो फर्मली क्लोज गरेपछि पनि बस्छौँ होइन। ए हुन्छ, हामी फर्मली क्लोज गरेपछि बस्छौँ है विजय सर, हजुर बसौँ न, केही मिनट बस्छौँ हामी त्यतिखेर, लगभग गीतहरू पनि हजुर गीतहरू पनि सुन्छौँ, यो फर्मली अहिले हामी क्लोज त्यति बेला हुन्छ। धेरै धेरै हुन्छ, म त्यसो भएको पाबन्दीलाई ख्याल गर्दै म 2 छुट्टो मुक्त होइन यो गएको है, फेरि हाम्रो बेसहरूलाई त थाहा होला म कति इको प्रेमी हो भन्ने, ल त्यो लेखे पनि नलेखे पनि 2 मुक्त गरे किन हो छिमेकी न हो, छिमेकी न हो घरमा गो सल्काएर जान्छन्, छिमेकी न हो घरमा सल्काएर जान्छन्, लाटो बेसवारी भएको जिब्रो पल्का जान्छन्, कच्चा सामान जय स्वाभिमान बिक्छन् बजारमा, बिहान आएको टोपी साँझ ढल्काएर जान्छन्। मेरो दोस्रो मुक्तक युद्ध लडेको रोल्पा रुकुमको याद आयो, युद्ध लडेको रोल्पा रुकुमको याद आयो, ज्यान लिइरहने हुकुमको याद, युद्ध लडेको रोल्पा रुकुमको याद आयो, ज्यान लिइरहने हुकुम याद आयो, लोकतन्त्रमा गीतमा निधाएछु भुसुक्कै, लोकतन्त्रको गीतमा निधाए भुसुक्कै, आँखा खोल्दा पुरानो जुलुमको याद आयो। धन्यवाद। अब म तिनवटा शब्द मात्र भने सबैलाई हार्दिक धन्यवाद, आभार र कृतज्ञ भन्दै बाँकी समय अध्यक्षज्यूले नै कभर अप गरिदिन म अनुरोध गर्दै, वातावरण साहित्य गोष्ठी भन्दा पनि म चाहिँ महोत्सव भन्छु, यो महोत्सवबाट चाहिँ म
संचाल रूप में एक नजल बाकी समय अध्यक्ष ज्यू एवं आज को कार्यक्रम का सभापति काले गुराज फर्मली हम गोष्ठी को दुई दिवसीय गोष्ठी को औपचारिक रूप में समापन कर दिन अनुरोध करना चाहे सहजीकरण का लगी अध्यक्ष जी धन्यवाद नमस्कार पुनः अनि सबैभन्दा पहिला त आजको कार्यक्रम यति स्मुथली सञ्चालन गरिदिनु भएकोमा अमीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मलाई सुन्दै हुनुहुन्छ है सबैजनाले सुन्दै छ लु के अरे अब भट्टराई सरले अघि युद्ध साहित्यको कुरा गर्नुभयो बेलायतबाट तिनवटा विधामा चाहिँ हामीले लिड गरेछौँ भनेर अब यो युद्ध साहित्य चाहिँ अब सिपाही पल्टनले हो नि त लड्ने अनि यहाँ युद्ध साहित्यको पल्टन खडा भइसकेको छ अब यो पल्टनमा के हुन्छ भने ऊ कमान्डिङ अफिसर हुन्छ कि सिओ साहब यो पल्टनको युद्ध साहित्यको सिओ साहब भनेकै प्रोफेसर डाक्टर गोविन्दराज भट्टराई सर अनि यहाँ म विश्वासजी अब यहाँ अब नरेश कामबाङ गणेश दाईहरू थुप्रै छौँ यो कलमको बन्दुक बोकेर युद्ध साहित्य गर्ने यहाँ थुप्रै छौँ है अब फेरि अर्को यहाँ पल्टन जम्मा भइसकेछ त्यो भनेको फेरि इको साहित्यको पनि फेरि पल्टन यहाँ जमिसक्यो यो पहिल्यै जम्या हो अब यो इको साहित्यको पल्टनको पनि कमान्डिङ अफिसर हाम्रो प्रोफेसर डाक्टर भट्टराई सर हुनुहुन्छ बेलायतमा त एउटा प्लटुन अब एउटा कम्पनी धेरै पहिला जमिसक्या हो इको साहित्यको अनि त्यो अनुसार नेपालमा पनि हामीले 2018 सालमा गएर काठमाडौँमा एउटा इको पोएट्री कार्यक्रम गरेका थियौँ धेरै साथीहरू आउनुभएको थियो भट्टराई सर पनि आउनुभएको थियो त्यसले गर्दाखेरि नेपालमा पनि एउटा इको साहित्यको प्लटुन हामीले पहिल्यै जमायो अब भनेको लेटेस्ट अर्को प्लटुन चाहिँ अब तपाईँ हामीलाई थाहा छ कहाँ जम्यो होला त भन्दाखेरि असममा भारतमा असममा फेरि एउटा इको साहित्यको प्लटुन जम्यो त्यसलाई अब हामीले एउटा कम्पनीको रूपमा लगाउँ र यी सबै कम्पनी कम्पनी इको साहित्य कम्पनी मिलेर एउटा इको साहित्यको पल्टनको कमान्डिङ अफिसर चाहिँ हाम्रो प्रोफेसर डाक्टर भट्टराई सर हुनुहुन्छ भनेर चाहिँ म आज मेरो त्यसरी एउटा घोषणा गर्न चाहेँ लु अब सर्वप्रथम त अब धन्यवाद दिने क्रममा सबैभन्दा पहिला भट्टराई सरलाई त्यसपछि ज्ञानराज दाजुलाई देवेन सरलाई गत धनी दुई तिन महिनामा हामी यति धेरै बोल्यौँ यही आज यो दुई दिवसीय कार्यक्रमको लागि चाहिँ आई टुक सो मच टाइम अब भट्टराई सरको अनि ज्ञान दाजुको अनि त्यसपछि हाम्रो देवेन सरको यति धेरै समय हामीले खर्च गर्यो अबदेखि सायद त्यति धेरै हामी कुराकानी अब यो इमेल मेसेन्जरमा त्यति बस्दैनौँ होला र यो यति धेरै समयलाई हामीले खर्चेपछि आजको जो उत्पादन भनौँ न हिजो र आजको एकदमै उत्पादनमूलक भयो इको राइटिङको अभियानको के भन्छ कुरामा चाहिँ एकदमै राम्रो फसल चाहिँ अब उब्जियो अब यसलाई चाहिँ तपाईँ हामीले के भन्छ यसलाई पिसेर अनि यसलाई अब उपभोग गर्नुपर्नेछ अनि तपाईँ हामीको साथसाथै अब संसारमा छरिएर रहेका आज धन्नै 8-9 राष्ट्रका अब जापानदेखि लिएर हङकङदेखि लिएर अमेरिका युरोप र यहाँ बेलायतका साथीहरू जो जो आज जोडिनु भयो इको राइटिङ अभियानमा सबैले मिलेर अब यो उत्पादन भएको यो बालीलाई चाहिँ हामीले उपभोग गर्नुपर्छ उपभोग भनेको के हो भन्दाखेरि अघि ज्ञानराज दाजुले भने जस्तै भट्टराई सरले भने जस्तै अब हामीले इको राइटिङ मार्फत त हामी अवेर त भयौँ अब यसलाई व्यवहारमा परिवर्तन गर्नु पर्यो अब तपाईँले अब जसरी जानु बहिनीले प्लास्टिकलाई चाहिँ प्रयोग गरेर चाहिँ उहाँले के भन्छ मुढाहरू उहाँले त्यो सानो ढालीहरू बनाउँदो रहेछ है त्यस्तै अब तपाईँ हामीले प्लास्टिक प्रयोग गर्न छोड्नु पर्यो र गर्नुहुन्छ भने पनि त्यसलाई पुनः प्रयोग गर्नु पर्यो रियुज गर्नु पर्यो यदि बेलायतमा अमेरिका र युरोपका साथीहरूले गाडी चलाउनुहुन्छ भने कार चलाउँदाखेरि धेरै कार्बन उत्सर्जन हुन्छ अब त्यो कार चलाउने कामहरू चाहिँ अलिकति कम्ती गर्नु पर्यो अब नेपालतिर हो इन्डियातिर हो भने अब हामीले जतापाई उतै फोहोर मैला गर्छौँ होला बेलायतमा पनि गर्छौँ तर नेपालको इन्डियाको ढलहरू सिधै के भन्छ खोलामा जान्छ अघि दुई तिनजना साथीहरूले चाहिँ अब नदीको बारेमा के भन्छ मुक्तकहरू अनि कविताहरू भन्नुभयो अब त्यस्ता कुराहरूलाई चाहिँ हामीले जोगाउनु पर्यो
अनि अर्को अब चोरी सिकारीहरू छ, वन जङ्गलको कुराहरू आइरहेछ, तिनीहरूलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ हामी अलिकति निर्देश हुनु पर्यो। त्यो नै अब यो इको राइटिङको अनि यो वातावरण साहित्यको अभियानको मुख्य उद्देश्य भनेकै तपाईँ हाम्रो मानवीय गतिविधिमा परिवर्तन गरेर कसरी हुन्छ न्यून कार्बन उत्सर्जन गर्ने, कसरी हुन्छ कम्ती यी प्रदूषणका सामग्रीहरू उपभोग गरेर पृथ्वीलाई बचाइराखेर अनि पछि अब जस्ताको तस्तै हाम्रो पुस्तालाई चाहिँ हस्तान्तर गर्ने भन्ने हो नि त यो छोटकरीमा। र यो इन डिटेलमा यो कस्तो भने हार्ड इन्भाइरोमेन्टको बारेमा म बोल्न चाहँदै धेरै चाहँदैन र त्यति भन्दै फेरि पुनः धन्यवादको क्रममा अब अहिलेसम्म विशेष गरेर विश्व नेपाली साहित्य महासङ्घ साउथ अफ्रिकाका सबै पदाधिकारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि बेलायतमा भएको अर्को शाखा पश्चिम शाखाको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरैचोटि रिपिट भइसकेको छ यो कार्यक्रम 2016 सालदेखि बेलायतमा भएका 14 साहित्यिक संस्थाहरूले हामीले सह आयोजनामा चाहिँ यो कार्यक्रम गर्दछौँ। उहाँहरू हिजोको कार्यक्रममा उहाँका ती संस्थाका पदाधिकारीहरू अनि ती संस्थाका अध्यक्ष र रिप्रेजेन्टेटिभहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि म फेरि पुनः धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अब हामी केन्द्रमा पनि छौँ, केन्द्रबाट आज केन्द्रीय अध्यक्ष अनि महासचिवजीहरू अनि उपाध्यक्षजीहरू आउनुभयो अनि अहिले चन्द्र मादेन के अरे हङकङमा, म हङकङमा झन्डै 12-15-20 वर्ष बिताएको हो, त्यहाँ पनि हाम्रो एउटा शाखा छ, उहाँलाई हिजो मैले क्विक इमेल गरेको थिएँ, यो छोटो यो के भन्छ जानकारी निमन्त्रणालाई स्वीकारेर उहाँ पनि आउनुभयो, त्यसको लागि पनि म एकदमै हार्दिक धन्यवाद भन्दै म धेरै बोल्दिनँ। लु अब भोलिदेखि त म होलिडेमा जान्छु, आई स्पेन्ड लास्ट 2-3 मन्थ्स इन्टायरली यसको लागि र स्वच्छन्द सुशीली दुईको लागि त गत वर्षको जुन 5 कन्टिन्यू काम गरेर अब यो के भन्छ हाम्रो ऊ बहिनी के अरे प्रगति बहिनीसँग कन्टिन्यू एभ्री डे कुनै दिन पनि थिएन हामी उहाँसँग नबोलेको, त्यति दिन लगाएर अनि मलाई लागिरहेको थियो यो कोरोनाले गर्दाखेरि यो बेलायतमा आउँदैन अनि कोरोनाले गर्दा छापिन जस्तो लागिरहेको थियो, तर आई पुस हर सो मच है, ऊ पनि अरे यो विजय हितन्दाई कस्तो रहेछ भनेर भन्नुभयो होला, किनभने मैले त्यो अब्जेक्टिभमा चाहिँ म जो सेट गरेँ त्यसलाई चाहिँ म कम्प्लिट गर्न चाहन्थेँ, जो प्रतिबद्धता गरेको थिएँ लास्ट इयर भट्टराई सर र खगेन्द्र सरको अगाडि कि हामीले यो स्वच्छन्द सुशीली दुई चाहिँ अर्को वर्षको 6 वातावरण साहित्य गोष्ठीमा चाहिँ हामीले विमोचन गर्नेछौँ भनेर जो प्रतिबद्धता गरेका थिएँ त्यो प्रतिबद्धतालाई चाहिँ मैले देखाउन चाहन्थेँ विशेष गरेर भट्टराई सरको अगाडि, र अस्ति लकडाउनको बावजुद पनि मेरो भाइलाई यति त्यो पानी परेको बेलामा चाहिँ मैले 5 कपी लगेर दिइसकेको छ कि म अब त्यति डिटर्मिनिस्टिकली मैले काम गरेँ, तर यो कामको पछाडि मलाई ऊर्जा दिने चाहिँ अब सबैभन्दा बढी त भट्टराई सर हो, ज्ञानराज सर हो, देवेनजी हो र मेरो संस्था विशेष गरेर जिएफएनएल साउथ एकमा विश्वासदीप हुनुहुन्छ, अब हाम्रो पूर्ण कार्य समिति छ, उहाँहरूको ऊर्जा उहाँहरूको बल मद्दत नभएको भए मलाई यो ऊर्जा आउने थिएन, र यो सबै आज जो अघि ज्ञानराज दाजुले चाहिँ एकदमै उत्कृष्टको रूपमा चाहिँ यो समापन भयो भनेर भन्नुभयो एकदमै खुसी लाग्यो, मलाई पनि त्यो फिल भइरहेछ हिजो र आजको कार्यक्रमहरूले, र तपाईँहरूको ऊर्जाले तपाईँहरूको सम्मानले तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि यो इको राइटिङलाई अङ्ग्रेजीमा इको राइटिङ अनि अहिले म मेरो लेखहरूमा नेपाली लेखहरूमा इको राइटिङको बढी शब्द प्रयोग गरिरहेको छु, यो भट्टराई सरकै अब उत्तर आधुनिक के भन्छ विमर्श पुस्तकबाट चाहिँ मैले एउटा बरो गरेको एउटा ऊ हो इको राइटिङ। यो अभियानमा सबै जोडेर सबैले अहिलेसम्म जो साथ र सहयोग दिनुभएको छ त्यसको लागि पुनः हार्दिक धन्यवाद भन्दै अब अर्को वर्षको 7 वातावरण साहित्य गोष्ठीमा अब 2 दिवसीय हुन्छ कि 1 दिवसीय हुन्छ कि अब नेपालमा हुन्छ कि बेलायतमा हुन्छ कहाँ हुन्छ त्यति बेला फेरि भेटौँला र तपाईँहरूको साथ र सहयोग त्यति बेला पनि निरन्तर रहिरहनेछ भन्दै आजको विशेष गरेर 6 वातावरण साहित्य गोष्ठीको अनि 2 दिनको कार्यक्रम र पूर्ण रूपमा 6 वातावरण साहित्य गोष्ठी चाहिँ यहीँ आएर समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। लु है दाजु धन्यवाद छ, नेपालबाट अलिक समाचार बनाउनु पर्ने छ है। ए गणेश सर हो ओ लु तपाईलाई म
छोटो डिटेलहरु सर दिन्छु अनि दुई दिनको कार्यक्रमको अब यो कार्यक्रम सिधिसकेपछि म हजुरलाई पठाउँछु। हस् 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 धेरै धेरै धन्यवाद छ। म थोरै मात्र अर्को कार्यक्रममा गर्दा धेरै बस्न पाइनँ। धन्यवाद छ। हस् हजुर विजयजी। हजुर विजयजी। हजुर हजुर आजको जुन चाहिँ प्रोग्राम हो मैले नोट गरिरहेको छु तपाईँले ग्रिन कलरको टी सर्टमा हुनुहुन्छ। तपाईँ सुन्दै हुनुहुन्छ? र तपाईँको ब्याकग्राउन्डमा पनि नि त तपाईँको पछिल्लोतिर पनि हरियै देखिएको थियो अनि तपाईँले अपिल पनि गर्नुभएको थियो कि होइन हरियोमा आउँ हामी सबै भेला हौँ भनेर र मैले त्यसो देखेँ हाम्रो उतापट्टिबाट निलिमा आचार्य त्यो कलरमा आउनुभयो र अरूलाई चाहिँ त्यो भन्न अलिकति ढिलो भयो र भनिदिउँ भने यतिखेरै भनिदिउँ यतिखेरै भनिदिँदा के हुन्छ भने अर्को सातौँ जुन चाहिँ वातावरण सङ्गोष्ठी हुन्छ यतिखेर टाइमली भनिदिँदा सबै मान्छेले के हुन्छ भने हरियो भएर आउँछन् नि त। मैले पनि आज के हुन्छ भने एउटा सिम्बोलिकल एउटा के अरे यो गम्छा मात्रै ग्रिन कलरको लगाइदिएँ र अर्को नमस्कारै तपाईँहरूको कुरा मैले बिचमै काटे ज्ञान सर मैले पनि यो साडी हरियो खोज्दाखेरि कतिवटा सुटकेस पल्टाएर दुई चारवटा सुटकेस पल्टाउँदा बल्ल भेटे एउटा हरियो साडी। अर्को वर्ष चाहिँ हामी पुरै हरियो हुनुपर्छ सबै। उहाँ निता म्याडम उहाँ रातोमा आउनु भएको छ। अब रातो पनि यो हाम्रो लाली गुराँसको उनै हो नि रङ्ग हो नि त होइन त्यसरी त जेमा पनि मिलिहाल्छ केही पृथ्वीमा त सबै रङ नै चाहिन्छ है त माटोको रङ अर्कै छ अनि रुखपातमा पनि फुलहरू बेग्ला बेग्लै रङका फुल्छन् तर एउटा कुरा के हुन्छ भने हरियो पारौँ त भन्ने कुरा चाहिँ एउटा युनिफर्मिटी। लु के अरे चेतनाथ सर हजुर नेपालमा हुनुहुन्छ त्यहाँ लिड गर्नु पर्यो अर्को वातावरण साहित्य गोष्ठीमा हरियो लगाएर आउनु पर्यो हजुर त बनमै काम गरेको मान्छे फेरि हस् प्रयास गरौँला विजयजी। ल म अब बन्द पनि गर्न लाग्छु म खास गरेर विजयजी अमितजी होइन हाम्रो ज्ञान सर डाक्टर गोविन्द सर सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन्छु। म फुल टाइम श्रोता भएँ आज र दुई दिनकै सहभागी भएँ साह्रै आनन्द आयो। हामी दुवैजना बुढाबुढीसँगै थियौँ छौँ अहिले पनि र अब बिदा हुन्छौँ र यसपछि पनि निरन्तर सम्पर्क रहनेछ। यहाँहरूलाई बधाई छ। नमस्कार विजय दाई। ल यहाँलाई धन्यवाद दुई दिनसम्म रेडियो हिमालय पनि यहाँहरूसँग सँगै रहन पायो। हामीसँग सबै रेकर्ड छ र हामीले प्रत्येक दिनको कार्यक्रम सुरुदेखि अन्तिमसम्म प्रत्यक्ष प्रसारण गऱ्यौँ र सबै रेकर्ड पनि छ यो